फ्रिक्सनको बारेमा स्टडी गर्न जाँदैछौँ र यो फ्रिक्सन भनेको जहिले पनि के हुन्छ भनेदेखि जस्तो मानौँ हामीले जहिले पनि के भनेको छौँ भनेदेखि जस्तो कुनै पनि एउटा बडी चाहिँ एउटा होरिजन्टल टेबलमा चाहिँ रोल गर्छ, जस्तो मानौँ होरिजन्टल टेबलमा चाहिँ मोसनमा छ, स्लाइड गर्छ भनेदेखि के हुन्छ भनेदेखि जस्तो हामीले चाहिँ पुस गऱ्यौँ भनेदेखि चाहिँ जस्तो मानौँ यो जस्तो मानौँ एउटा होरिजन्टल टेबलमा चाहिँ कुनै एउटा अब्जेक्ट छ र त्यो अब्जेक्टलाई चाहिँ हामीले पुल गरिदियौँ भनेदेखि के हुन्छ भनेदेखि त्यो अब्जेक्ट चाहिँ केमा आउँछ, मोसनमा आउँछ। र त्यो अब्जेक्ट जब मोसनमा आउँछ र अब्जेक्ट मोसनमा आइसके पछाडि एकर्डिङ टु द न्युटन्स फर्स्ट लॉ अफ द मोसन के हुनुपर्ने हो, त्यो अब्जेक्ट चाहिँ युनिफर्म मोसनमै भइराख्नु पर्ने हो। किनकि एकर्डिङ टु द न्युटन्स फर्स्ट लॉ अफ द मोसन कुनै पनि एउटा बडी चाहिँ युनिफर्म मोसनमा छ भनेदेखि यो युनिफर्म मोसनमै हुन्छ अन्टिल अनलेस एक्सटर्नल फोर्स हामीले अप्लाई नगर्दाखेरिसम्म चाहिँ यो केमा हुनुपर्छ, मोसनमा नै हुनुपर्छ। र अब हामीले यहाँनिर चाहिँ जस्तो के हुन्छ भनेदेखि यो रियल लाइफ हामीले यो देखिँदैन। किन भनेदेखि जस्तो मानौँ एउटा कुनै मानौँ एउटा होरिजन्टल एउटा बडी छ, एउटा मानौँ हामीले कुनै एउटा होरिजन्टल एउटा मानौँ एउटा स्पेरिकल बडी छ र त्यो स्पेरिकल बडीलाई चाहिँ होरिजन्टल टेबलमा राख्यौँ र हामीले चाहिँ अलिकति पुस गरिदियौँ भनेदेखि त्यो बडी चाहिँ के हुन्छ, स्लाइड त हुन्छ होरिजन्टल टेबलमा, तर एकछिन समय पछाडि सर्टेन समय पछाडि त्यो बडी चाहिँ के हुन्छ, रेस्टमा आउँछ। यो चाहिँ के भयो, न्युटन्स फर्स्ट लॉ अफ द मोसनसँग चाहिँ के भयो, कन्ट्राडिक्सन भयो। र किन कन्ट्राडिक्सन भयो भनेदेखि जस्तो मानौँ त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि कुनै पनि बडीको रिलेटिभ मोसनलाई चाहिँ के गरेको छ भनेदेखि जस्तो मानौँ यदि हामीले कुनै पनि एउटा सर्फेसमा चाहिँ होरिजन्टल सर्फेसमा राखिदिन्छौँ भनेदेखि चाहिँ त्यो होरिजन्टल सर्फेसमा राखिसके पछाडि के हुन्छ, त्यहाँनिर चाहिँ रिलेटिभ मोसनलाई चाहिँ जहिले पनि के भयो, जस्तो मानौँ अपोज गर्यो र त्यहाँनिर चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि देयर इज अ अपोजिङ फोर्स existing between the body which slides over the horizontal surface and the body which is sliding over the horizontal surface। जुन बडी चाहिँ होरिजन्टल सर्फेसमा चाहिँ स्लाइड हुन्छ र त्यो बडी र होरिजन्टल सर्फेस बीच चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होरिजन्टल सर्फेसको बीचमा लाग्ने अपोजिङ फोर्सले चाहिँ के गर्छ, त्यो मोसन अफ द बडीलाई चाहिँ अपोज गर्छ भनेदेखि हामीले त्यो अपोजिङ फोर्सलाई नै हामी के भन्छौँ, फ्रिक्सनल फोर्स भन्छौँ। र फ्रिक्सनल फोर्स भनेको चाहिँ एउटा रिटार्डिङ फोर्स हो जसले गर्दाखेरि चाहिँ बडी चाहिँ केमा आउँछ, मोसनमा भइरहेको बडी चाहिँ रेस्टमा आउँछ भनेदेखि त्यो प्रपर्टीलाई चाहिँ हामी के भन्छौँ, फ्रिक्सनल फोर्स भन्छौँ। र जस्तो सपोज मानौँ अब यहाँनिर के छ भनेदेखि जस्तो मानौँ एउटा स्मुथ होरिजन्टल टेबल छ र यो होरिजन्टल टेबलमा चाहिँ एउटा कुनै पनि ब्लक अफ द मास चाहिँ के भइरहेको छ, स्लाइड भइरहेको छ। जस्तो मानौँ यो ब्लक अफ द मास छ यहाँनिर भनौँ र यो ब्लक अफ द मास चाहिँ यो होरिजन्टल टेबलमा चाहिँ स्लाइड भइरहेको छ भनेदेखि अब यहाँबाट हामीले के बुझ्नुपर्छ भनेदेखि यदि यो होरिजन्टल यो मोसन चाहिँ जस्तो मानौँ हामीले चाहिँ फोर्स यो डिरेक्सनमा अप्लाई गऱ्यौँ र मोसन फोर्स जुन डिरेक्सनमा चाहिँ फोर्स अप्लाई गर्छौँ त्यही डिरेक्सनमा चाहिँ के हुन्छ, मोसन हुन्छ भनेदेखि सर्टेन समयसम्म पछाडि यो अब्जेक्ट अफ द मास चाहिँ रेस्टमा आउनुको रिजन के हो भनेदेखि एक्ज्याक्टली चाहिँ के हुन्छ भन्दाखेरि एक्ज्याक्टली यो डिरेक्सनमा मोसन छ भनेदेखि फ्रिक्सनल फोर्स एक्ज्याक्टली अपोजिट डिरेक्सनमा लाग्छ र त्यसलाई चाहिँ हामीले के भन्छौँ, एफएफ भन्छौँ। र त्यो फ्रिक्सनल फोर्सको कारणले गर्दाखेरि चाहिँ मोसन अफ द बडी के हुन्छ, अपोज हुन्छ र अपोज भइसके पछाडि सर्टेन समय पछाडि त्यो बडी केमा आउँछ, रेस्टमा आउँछ। र हामीले के भन्छौँ भनेदेखि दिस बडी कम्स टु एट द रेस्ट भनेको नै के हो, यो रेस्टमा आउनको लागि चाहिँ कुनै एउटा त्यहाँनिर एउटा फोर्स एक्ट गरेको छ, अपोजिङ फोर्स जसले चाहिँ मोसनलाई चाहिँ के गराउँछ, लो गराउँछ र मोसनलाई चाहिँ रेस्टमा ल्याउँछ भनेदेखि हामी त्यो अपोजिङ फोर्सलाई नै जहिले पनि के भन्छौँ, फ्रिक्सनल फोर्स भन्छौँ। र अब जस्तो मानौँ यहाँनिर चाहिँ जहिले पनि फ्रिक्सनल फोर्स भनेको चाहिँ एउटा के भयो भन्दाखेरि अपोजिङ नेचर अफ द फोर्स भयो र जुन मोसन भन्दा एक्ज्याक्टली अपोजिट डिरेक्सनमा लाग्ने फोर्स जसले चाहिँ कुनै पनि अब्जेक्टको मोसनलाई चाहिँ रेस्टमा ल्याउँछ र मोसन चाहिँ के हुन्छ भनेदेखि जस्तो मानौँ मोसन चाहिँ रेस्टमा आयो भनेको युनिफर्म मोसनमा भएको अब्जेक्ट सर्टेन समय पछाडि रेस्टमा आउँदाखेरि त्यहाँनिर चाहिँ एउटा अपोजिङ फोर्स र त्यो अपोजिङ फोर्सलाई नै हामीले के भन्छौँ, फ्रिक्सनल फोर्स भन्छौँ। र फ्रिक्सनल फोर्सको चाहिँ रिजन के हो त भनेर अब हामी स्टडी गर्छौँ। र जस्तो हामीले जहिले पनि के भन्छौँ भनेदेखि जस्तो मानौँ अघि हामीले भन्यौँ जस्तो मानौँ कुनै पनि एउटा होरिजन्टल सर्फेसमा चाहिँ एउटा कुनै पनि बडी रोल भइरहेको छ, स्लाइड भइरहेको छ भनेदेखि चाहिँ यो संसारमा कुनै पनि अब्जेक्टहरू जस्तो मानौँ पर्फेक्टली स्मुथ छैन, त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि जस्तो जहिले पनि सम इरेगुलारिटिज हुन्छ
त्यो इरेगुलारिटिज इन्टरलकिङ हुन्छ। जस्तो मानौ त्यहाँनिर चाहिँ सर्टेन एउटा प्रोजेक्सन्स हुन्छ, त्यहाँनिर सर्टेन डिप्रेसन्स हुन्छ। त्यो डिप्रेसन र प्रोजेक्सनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो बडी चाहिँ एक्ज्याक्टली स्मुथ हुँदैन र एक्ज्याक्टली स्मुथ नभइसके पछाडि जस्तो मानौ कुनै पनि बडी मोसनमा आइराख्नको लागि चाहिँ त्यो इन्टरलकिङ बिट्विन द त्यो जुन बडी मोसनमा भइराखेको छ र त्यो मोसनमा भएको बडी र त्यो होरिजन जुन सर्फेसमा चाहिँ बडी मुभ भइरहेको छ त्यो सर्फेस र मुभिङ बडी बिचको इन्टरलकिङ चाहिँ के हुनुपर्छ, ब्रेक हुनुपर्छ। र जहिले पनि त्यो इन्टरलकिङ ब्रेक भइसके पछाडि के हुन्छ, बडी मोसनमा आउँछ। र त्यही भएर चाहिँ हामीले के भन्छ भन्दाखेरि कुनै पनि बडी युनिफर्म मोसनमा छ भनेदेखि युनिफर्म मोसनमै भइराख्दैन र त्यो सर्टेन समयपछि एउटा रेस्टमा आउँछ। द्याट इज ड्यू टु द फ्रिक्सनल फोर्स। एन्ड फ्रिक्सनल फोर्स इज कल्ड इज द रिटार्डिङ फोर्स which when acts on a body it opposes the motion of the body and the finally body comes to it rest. र अब हामीले चाहिँ यो फ्रिक्सनको चाहिँ कज के हो त, किन चाहिँ फ्रिक्सन हुन्छ भनेर चाहिँ हामीले चाहिँ के भनेको छौँ भनेदेखि जस्तो मानौ यो फ्रिक्सनको कज चाहिँ दुईटा एप्रोचबाट चाहिँ हामीले चाहिँ डिफाइन गर्न सक्छौँ। एउटा एप्रोच भनेको चाहिँ क्लासिकल एप्रोच हो। क्लासिकल एप्रोच अफ द फ्रिक्सन। र क्लासिकल एप्रोच अफ द फ्रिक्सनले के भन्छ भनेदेखि जस्तो मानौ कुनै पनि बडी छ भनेदेखि त्यो बडी चाहिँ कुनै पनि बडी छ र कुनै पनि बडी छ भनेदेखि जस्तो मानौ हामीले चाहिँ त्यो बडीलाई चाहिँ प्योरली फ्रिक्सनल लेस स्मुथ भन्न सक्दैनौँ, किनकि त्यो बडी चाहिँ हामीले देख्दाखेरि चाहिँ स्मुथ देखे तापनि के हुन्छ भनेदेखि चाहिँ त्यो बडीमा चाहिँ सम इरेगुलारिटिज प्रेजेन्ट भइरहेको हुन्छ। र त्यो इरेगुलारिटिजको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ जस्तो मानौ मोसन अफ द बडी चाहिँ के हुन्छ, अपोज हुन्छ। र अपोज भइसके पछाडि सर्टेन समय पछाडि केमा आउँछ, रेस्टमा आउँछ। र रेस्टमा आउँछ भनेर त भन्छौँ। क्लासिकल एप्रोच अनुसार चाहिँ के भन्छ भनेदेखि चाहिँ जस्तो मानव कुनै पनि अब्जेक्टको चाहिँ जहिले पनि त्यहाँनिर के हुन्छ, इरेगुलारिटिजहरू प्रेजेन्ट हुन्छ र इन्टरलकिङहरू चाहिँ प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ रिलेटिभ मोसन अफ द अब्जेक्टलाई चाहिँ जहिले पनि के गर्छ, यसले अपोज गर्छ। र रिलेटिभ मोसनलाई यसले अपोज गर्छ भनेदेखि हामीले यसलाई के भन्छौँ भनेदेखि जस्तो मानौ के हुन्छ, रिलेटिभ मोसनलाई अपोज हुनु भनेको त्यहाँनिर के भयो, फ्रिक्सन एराइज भयो। र फ्रिक्सन एराइज भइसके पछाडि हामीले के भयो भन्छौँ, रिलेटिभ मोसनलाई चाहिँ जस्तो मानौ डिक्रिज हुँदै जान्छ र फाइनली पार्टिकल केमा आउँछ, त्यो होरिजन्टल सर्फेसमा चाहिँ रोल भएको पार्टिकल रेस्टमा आउँछ। र अब जस्तो मानौ त्यही रिलेटिभ मोसन कन्टिन्यू भइराख्नको लागि के हुनुपर्छ भनेदेखि त्यो इन्टरलकिङहरू चाहिँ के हुनुपर्छ, ओभरकम गर्नुपर्छ। जब त्यो इन्टरलकिङहरू चाहिँ ओभरकम हुन्छ र इन्टरलकिङहरू ओभरकम भइसके पछाडि के आउँछ, बडी चाहिँ रिलेटिभ मोसनमा आउँछ भनिन्छ। र जस्तो मानौ दुईटा चाहिँ डिफ्रेन्ट सर्फेसेस बिचमा लाग्ने फ्रिक्सनको लागि नै दुईटा सर्फेस चाहिँ स्मुथ भएन भने पनि फ्रिक्सन अराइज हुन्छ भन्छौँ। र जब मानौ दुईटै सर्फेस चाहिँ सेम मेटेरियलबाट बनेको छ, सेम सबस्टान्सेसबाट बनेको छ भने पनि अब त्यहाँनिर के हुन्छ भनेदेखि जस्तो मानौ फ्रिक्सन हुन्छ, किनकि दुईटै सर्फेसको बिचमा पनि के हुन्छ भनेदेखि इरेगुलारिटिज हुन्छ। अनि त्यस पछाडि के हुन्छ भनेदेखि त्यहाँनिर चाहिँ जस्तो मानौ दुईटै सर्फेस सेम सर्फेस छ भने पनि इरेगुलारिटिज हुँदो रहेछ। त्यही भएर चाहिँ के हुन्छ भनेदेखि इरेगुलारिटिजहरूको कारणले गर्दाखेरि चाहिँ रिलेटिभ मोसन अफ द बडी चाहिँ के हुन्छ, जहिले पनि के हुन्छ, लेस हुन्छ। र लेस भइसकेपछि फाइनली केमा आउँछ, रेस्टमा आउँछ। र अब हामीले चाहिँ यही फ्रिक्सनलाई चाहिँ मोडर्न एप्रोचबाट चाहिँ हामीले डिफाइन गर्न जाँदैछौँ। र मोडर्न एप्रोचबाट चाहिँ एप्रोच अफ द फ्रिक्सन के हो भनेदेखि जस्तो मानौ जहिले पनि अब के हुन्छ भनेदेखि जस्तो मानौ एउटा बडी डिफ्रेन्ट बडी एउटा चाहिँ होरिजन्टल सर्फेसमा चाहिँ के भइरहेको छ, स्लाइड ओभर भइरहेको छ भनेदेखि त्यहाँनिर के हुन्छ भनेदेखि जस्तो मानौ त्यो दुईटा सर्फेसको चाहिँ दुईटा बडीको चाहिँ सर्फेसमा भएको मोलिक्युल्सको बिचमा चाहिँ के हुन्छ भनेदेखि एडेसिभ फोर्सहरू लाग्छ। किनकि जस्तो मानौ एडेसिभ फोर्स भनेको त के हो भनेदेखि डिफ्रेन्ट मोलिक्युल्स बीच लाग्ने फोर्स, डिफ्रेन्ट मोलिक्युल्स बीच लाग्ने फोर्स भनेको के हो, एट्र्याक्टिभ फोर्सलाई हामी के भन्छौँ, एडेसिभ फोर्स भन्छौँ। र जब त्यो एडेसिभ फोर्स चाहिँ लाग्छ र त्यो एडेसिभ फोर्सले चाहिँ के गराउँछ भनेदेखि त्यो अब्जेक्टलाई चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ जस्तो मानौ तानेर राख्छ भन्नुको मतलब त्यो एडेसिभ फोर्सको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि दुईटा सर्फेस जुन सर्फेस
जुन एउटा बडी चाहिँ अर्को बडीको सर्फेसमा चाहिँ स्लाइड हुँदैछ, स्लाइड हुने अब्जेक्टको सर्फेस र जस्तो मानौ जुन टेबलबाट चाहिँ अब्जेक्ट स्लाइड हुन्छ र जुन टेबलमा चाहिँ अब्जेक्ट स्लाइड हुन्छ र जुन अब्जेक्ट स्लाइड भइरहेको छ त्यो दुईटाको चाहिँ डिफ्रेन्ट मोलिक्युल बिच लाग्ने एडेसिभ फोर्स, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ फ्रिक्सन के आउँछ अराइज हुन्छ र फ्रिक्सन अराइज भइसके पछाडि के हुन्छ भन्दाखेरि रिलेटिभ मोसन पनि के हुन्छ रिड्युस हुन्छ र यसलाई हामीले के भन्छौँ मोडर्न एप्रोच अफ द फ्रिक्सन भनेर भन्छौँ। र जब मानौ कुनै पनि बडीले चाहिँ कन्टिन्युअस मोसनमा गइराख्नको लागि के हुनुपर्छ भन्दाखेरि दिस एडेसिभ फोर्स मस्ट बी ओभरकम हुनुपर्छ। जस्तो मानौ र त्यो जब चाहिँ त्यो एडेसिभ फोर्स बिट्विन द डिफ्रेन्ट मोलिक्युल चाहिँ ओभरकम हुन्छ र डिफ्रेन्ट मोलिक्युल्स चाहिँ एडेसिभ फोर्स ओभरकम भइसके पछाडि चाहिँ बडीले चाहिँ के गर्छ आफ्नो मोसन चाहिँ के गर्छ कन्टिन्यू गर्छ। एन्ड वी से दिस इज द cause of the friction that is defined by the modern approach. And dynamic friction, okay, अब हामी आज स्टैटिक र डायनामिक फ्रिक्सन को बारेमा स्टडी गर्न जाँदैछौँ। र स्टैटिक र डायनामिक फ्रिक्सन को चाहिँ क्लियर इलस्ट्रेसन गर्नको लागि हामीले यहाँनिर चाहिँ एउटा ड्राइङ गर्दैछौँ। र एउटा ड्राइङमा चाहिँ जस्तो हामीले यहाँनिर चाहिँ जस्तो मानौ एउटा सर्फेस भयो र एउटा सर्फेस छ र एउटा होरिजोन्टल सर्फेस छ र जस्तो मानौ यो होरिजोन्टल सर्फेस छ, यहाँनिर चाहिँ यसलाई सपोर्ट गरिएको छ, एउटा जस्तो मानौ एउटा चाहिँ टेबल भयो, एउटा टेबल मान्छौँ हामीले। अनि यो टेबलमा चाहिँ एउटा सर्टेन बडी अफ द मास छ। यो बडी अफ द मास जस्तो मानौ यो अब्जेक्टको नाम चाहिँ हामीले के भनौँ ए भनौँ र जस्तो मानौ यो बडी अफ द मास चाहिँ के छ एम छ। जस्तो मानौ यो बडी अफ द मास एम छ भनेदेखि यो बडीको वेट भनेको चाहिँ द फोर्स एक्जर्टेड बाई दिस बडी अन द टेबल भनेको चाहिँ के हुन्छ द्याट इज यो मासको कारणले गर्दाखेरि चाहिँ यो टेबलमा चाहिँ लाग्ने फोर्स भनेको चाहिँ के हुन्छ एम इन्टु चाहिँ के हुन्छ जी हुन्छ। र त्यसै गरी जस्तो मानौ यो बडी अफ द मास को कारणले टेबलमा लाग्ने फोर्स एमजी भयो भनेदेखि टेबलले चाहिँ के गर्छ त्यसले चाहिँ इक्वल एन्ड अपोजिट रियाक्सन चाहिँ अपर डाइरेक्सनमा लगाउँछ, त्यसलाई हामीले के भन्छौँ क्यापिटल आर भन्छौँ र क्यापिटल आर भन्छौँ। र अब यहाँनिर के गरेको छ भनेदेखि जस्तो मानौ यहाँनिर चाहिँ एउटा पुल्ली जोडेको छ, फ्रिक्सनलेस पुल्ली, र यो फ्रिक्सनलेस पुल्लीको थ्रुबाट चाहिँ के गरेको छ भनेदेखि चाहिँ जस्तो मानौ यहाँनिर चाहिँ अब एउटा चाहिँ बडी जुन बडीलाई चाहिँ हामीले चाहिँ यहाँनिर एउटा स्केल प्यानसँग चाहिँ के गरेको छौँ हामीले चाहिँ कनेक्ट गरेका छौँ। र यो स्केल प्यान भनेको त एउटा यस्तो एउटा सब्स्टान्स हो, एउटा यस्तो प्यान हो जहाँनिर चाहिँ हामीले चाहिँ लोडलाई चाहिँ के गर्न सक्छौँ कन्टिन्युअसली राख्न सक्छौँ। र लोडलाई राखिसके पछाडि के हुन्छ त जस्तो मानौ यो स्केल प्यान भयो र स्केल प्यान भनौँ यसलाई, स्केल प्यानमा चाहिँ हामीले के गर्न सक्छ डिफ्रेन्ट बडीको चाहिँ लोडहरूलाई चाहिँ हामीले यहाँनिर कन्टिन्युअसली पुट गर्न सकिन्छ, राख्न सकिन्छ। र जब यहाँनिर अब हामीले चाहिँ बडीको चाहिँ डिफ्रेन्ट बडीको चाहिँ लोडहरू यहाँनिर राख्छौँ र डिफ्रेन्ट लोडहरू यहाँनिर राखिसके पछाडि के हुन्छ भन्ने कुरो अब हामीले स्टडी गर्न जाँदैछौँ। जब डिफ्रेन्ट लोडहरू यहाँनिर राखिन्छ के हुन्छ त यहाँनिर यो बडीमा चाहिँ जस्तो मानौ यो बडीलाई चाहिँ हामीले चाहिँ यो फ्रिक्सनलेस पुल्लीसँग जोडेका छौँ, यो डाइरेक्टली कनेक्टेड भएको छ, यो स्केलसँग छ, यो मास चाहिँ डाइरेक्टली कनेक्टेड भएको छ, तर यो पुल्ली चाहिँ के छ फ्रिक्सनलेस के छ पुल्ली छ। यसलाई हामीले के नाम दियौँ भनेदेखि दिस इज द फ्रिक्सनलेस पुल्ली छ। र यहाँनिर चाहिँ एउटा स्केल प्यान छ र स्केल प्यानमा चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि जस्तो मानौ यहाँनिर हामीले डिफ्रेन्ट लोडहरूलाई चाहिँ के गर्न सक्छौँ राख्न सक्छौँ भनेको चाहिँ फ्रिक्सनलेस पुल्ली छ। र यो फ्रिक्सनलेस पुल्लीले चाहिँ के गर्छ भनेदेखि जब हामीले यहाँनिर लोड राख्छौँ यो लोडले चाहिँ के गर्छ भन्दाखेरि जब हामीले यो लोड राख्छौँ यो लोडले चाहिँ पुलिङ फोर्सको चाहिँ काम गर्छ र पुलिङ फोर्स भनेको चाहिँ यो बडीलाई चाहिँ तान्ने काम गर्छ। र त्यो पुलिङ फोर्स चाहिँ यो हामीले यो जुन डिरेक्सन देखाइरहेका छौँ त्यो डिरेक्सनमा लाग्छ। र अब हामीले यहाँबाट चाहिँ स्टैटिक फ्रिक्सन र डायनामिक फ्रिक्सनलाई डिफाइन गर्न जाँदैछौँ। र यो स्टैटिक फ्रिक्सन र डायनामिक फ्रिक्सन डिफाइन गर्नको लागि चाहिँ हामीले एउटा ग्राफ प्लट गरौँ र ग्राफ के को बीचमा प्लट गरौँ भनेदेखि यहाँनिर हामीले चाहिँ यो एक्स एक्सिसमा चाहिँ एप्लाइड फोर्सको ग्राफ प्लट गरौँ र त्यसैगरी हामीले वाइ एक्सिसमा चाहिँ फ्रिक्सनल फोर्सको चाहिँ एफ भनेको चाहिँ के भयो अब यहाँनिर हामीले फ्रिक्सनल फोर्स। र
ओके, अब हामीले यहाँनिर चाहिँ एप्लाइड फोर्स र फ्रिक्सनल फोर्सको चाहिँ हामीले ग्राफ प्लट गर्दैछौँ र एप्लाइड फोर्स र फ्रिक्सनल फोर्सको ग्राफ प्लट गर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि जस्तो मानौ अब हामीले यो स्केल प्यानमा चाहिँ एउटा सर्टेन लोड हाल्यौँ र सर्टेन लोड हालिसके पछाडि यहाँनिर पुलिङ फोर्स हामीले एप्लाइड फोर्स बढाउँदैछौँ र एप्लाइड फोर्स बढाउँदाखेरि यहाँनिर के देख्यो भनेदेखि फ्रिक्सनल फोर्स पनि के भइराखेको छ, बढिराखेको छ। यो बडी चाहिँ सुरुमा चाहिँ के भएको छैन, मोसनमा आएको छैन र हामीले चाहिँ जब फेरि अलिकति लोड हाल्छौँ र थोरै लोड हाल्दाखेरि पनि यो फ्रिक्सनल यो बडी चाहिँ मोसनमा आएको छैन भनेदेखि अब यहाँनिर हामीले के बुझ्न सकिन्छ भनेदेखि जस्तो मानौ एप्लाइड फोर्स पनि बढाउँदैछौँ र फ्रिक्सनल फोर्स पनि के हुँदैछ, यहाँनिर चाहिँ बढ्दैछ र एप्लाइड फोर्स बढाउँदाखेरि फ्रिक्सनल फोर्स पनि बढ्दाखेरि चाहिँ जस्तो मानौ हामीले चाहिँ एप्लाइड फोर्स बढायौँ एप्लाइड फोर्स यो स्केल प्यानको चाहिँ लोड बढाउँदाखेरि जस्तो के हुन्छ भनेदेखि यहाँनिर यो लोड बढाउनु भनेको त यहाँनिर चाहिँ यो लोडले चाहिँ दिने फोर्स भनेको चाहिँ यो लोडको मास इन्टु द जीले चाहिँ के दिन्छ, लोडको जो फोर्स दिन्छ, एप्लाइड फोर्स दिन्छ र एप्लाइड फोर्स चाहिँ जस्तो मानौ हामीले यहाँनिर के भन्न सक्छौँ भनेदेखि एप्लाइड फोर्स कति बेलासम्म बढ्छ र कति बेलासम्म बढ्छ भनेदेखि जति बेलासम्म चाहिँ जस्तो मानौ यो बडीको चाहिँ जस्तो मानौ एप्लाइड फोर्स र फ्रिक्सनल फोर्सको चाहिँ डाइरेक्ट रिलेसन हुन्छ। एप्लाइड फोर्स बढाउँदाखेरि फ्रिक्सनल फोर्स चाहिँ पनि बढिराख्नु भनेको के हो भन्दाखेरि यो बडी मोसनमा मुभ नआउनु हो र बडी मोसनमा कति बेलासम्म आउँदैन भनेदेखि जस्तो मानौ यहाँनिर एप्लाइड फोर्स बढ्यो, फ्रिक्सनल फोर्स पनि बढ्यो र एउटा जब कुनै सर्टेन इन्स्टान्टमा चाहिँ के हुन थाल्छ भनेदेखि चाहिँ जस्तो मानौ यो बडी चाहिँ मोसनमा आउन थाल्छ र यो बडी चाहिँ मोसनमा आउँदाखेरि चाहिँ जस्तो मानौ यो बडी चाहिँ मोसनमा आयो, यो पोइन्टमा आएर भनेदेखि चाहिँ यो भयो भनेदेखि चाहिँ हामीले के भन्छौँ भनेदेखि चाहिँ यो बडी चाहिँ स्ट्याटिक पोजिसनमा छ, रेस्टमै छ। फ्रिक्सनल एप्लाइड फोर्स बढाउँदाखेरि पनि फ्रिक्सनल फोर्स बढिराखेको छ र यो बडी चाहिँ मोसनमा छैन भनेदेखि अब हामीले यहाँनिर के बुझ्नुपर्छ भनेदेखि जहिले पनि यहाँनिर के बुझ्नु पर्यो भनेदेखि इन दिस केस द फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रपोर्सनल टु द के भन्छौँ हामीले स्ट्याटिक फोर्स भन्छौँ भनेको बडी रेस्टमै छ। एप्लाइड फोर्स बढाउँदाखेरि पनि बडी रेस्टमै छ भन्नुको मिनिङ के हो भनेदेखि फ्रिक्सनल फोर्स पनि बढिराखेको छ र यो बडी चाहिँ मुभ भएको छैन र यो पोइन्टसम्म चाहिँ मुभ भएको छैन भनेदेखि हामीले यो पोइन्टलाई चाहिँ के भन्छौँ, दिस इज द स्ट्याटिक फ्रिक्सन भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ, स्ट्याटिक फ्रिक्सन भन्छौँ। र जब चाहिँ बडी मोसनमा आउन थाल्छ र बडी मोसनमा आइसके पछाडि चाहिँ जस्ट मुभ हुन थाल्छ, जस्तो मानौ हामीले यहाँनिर चाहिँ यो प्यानमा लोड बढाउँदाखेरि चाहिँ बडी जस्ट मोसनमा आयो भनेदेखि चाहिँ के हुन थाल्छ भनेदेखि फ्रिक्सनल फोर्स के हुन थाल्छ, बढ्दै जान्छ। जस्ट मोसनमा आइसके पछाडि के हुन्छ भनेदेखि जस्ट मोसनमा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ देखिएको फ्रिक्सनल फोर्सलाई हामी के भन्छौँ, यसलाई चाहिँ हामी चाहिँ लिमिटिङ फ्रिक्सनल फोर्स, लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्स भन्छौँ। यसलाई के भन्छौँ, द्याट फोर्स इज नोन एज द, हामीले यसलाई के भन्ने भयौँ, द्याट इज द लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्स भन्छौँ। र जब चाहिँ यो म्याक्सिमम भ्यालु अफ द स्ट्याटिक फ्रिक्सन चाहिँ एपेयर हुन्छ र त्यो म्याक्सिमम भ्यालु अफ द स्ट्याटिक फ्रिक्सन भनेको नै के हो भन्दाखेरि त्यो म्याक्सिमम भ्यालु अफ द स्ट्याटिक फ्रिक्सनमा बडी जस्ट बिगिन्स टु मुभ हुन्छ र जब बडी मुभ हुन थाल्छ र हामीले एप्लाइड फोर्स बढाउँदाखेरि के हुन्छ, फ्रिक्सनल फोर्स चाहिँ के हुन्छ, डिक्रिज हुन्छ र फ्रिक्सनल फोर्स डिक्रिज भइसके पछाडि के हुन्छ भन्दाखेरि जस्तो मानौ यो पुलिङ फोर्स र जहिले पनि के हुन्छ भन्दाखेरि पुलिङ फोर्स जब यो बडी चाहिँ जस्ट बिगिन्स टु मुभ हुन्छ र यहाँनिर चाहिँ फ्रिक्सनल फोर्स डिक्रिज हुन्छ र फ्रिक्सनल फोर्स डिक्रिज भइसके पछाडि जस्तो मानौ अब यहाँनिर चाहिँ हामीले चाहिँ जस्तो मानौ जब यो जस्ट बिगिन्स टु मुभ हुन्छ र जस्ट बिगिन्स टु मुभ भइसके पछाडि जब हामीले स्केल प्यानमा चाहिँ लोडलाई चाहिँ स्टार्टिङ भ्यालु भन्दा चाहिँ घटाउँदैनौँ र नघटाइसके पछाडि बडी चाहिँ के हुन जान्छ, जस्तो मानौ एप्लाइड फोर्स बढाउँदै जाँदाखेरि त्यो जस्तो मानौ के हुन्छ भन्दाखेरि जस्तो मानौ एप्लाइड फोर्स बढाउँदै जाँदाखेरि फ्रिक्सनल फोर्स पनि के आउँछ, सेम आउँछ। फ्रिक्सनल फोर्सको भ्यालु कन्स्ट्यान्ट आउँछ र यो फ्रिक्सनल फोर्सको भ्यालु कन्स्ट्यान्ट आउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो मानौ यति बेला चाहिँ बडीको चाहिँ के भइरहेको छ, बडी चाहिँ रिलेटिभ मोसनमा छ र बडी रिलेटिभ मोसनमा भएको बेलामा चाहिँ जस्तो मानौ यो चाहिँ स्लाइटली मुभ भइरहेको छ। जस्तो मानौ जब बडी चाहिँ हामीले यहाँनिर लोड बढाउँदै जाँदाखेरि जस्ट बिगिन्स टु मुभ हुन्छ र त्यति बेलाको चाहिँ हामीले चाहिँ फ्रिक्सनल फोर्सलाई के भन्छौँ भनेदेखि लिमिटिङ फ्रिक्सन भनेर भन्छौँ र लिमिटिङ फ्रिक्सनको भ्यालु पछाडि चाहिँ लिमिटिङ फ्रिक्सनको भ्यालु पछाडि बडी चाहिँ के हुन्छ, कन्टिन्युअसली मोसनमा आइसके पछाडि चाहिँ जब बडी कन्टिन्युअसली मोसनमा आउँछ नि हो र त्यति बेला बडी कन्टिन्युअसली मोसनमा आएको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो रिलेटिभ मोसन बिट्विन द दिस अब्जेक्ट र यो स्मुथ सर्फेस बीचको चाहिँ फ्रिक्सनल फोर्सलाई हामी के भन्छौँ,
काइनेटिक फ्रिक्सन अथवा डायनामिक फ्रिक्सन भन्छौँ। र यो काइनेटिक फ्रिक्सन अथवा डायनामिक फ्रिक्सनलाई चाहिँ हामीले यो लाइनमा देखाउँदाखेरि एफ के भनिन्छ। र यो भ्यालु अफ द फ्रिक्सन जति बेला चाहिँ बढी के हुन्छ, जस्तो मानौँ यहाँनिर चाहिँ लोड हामीले चाहिँ यो इनिसियल लोड भन्दा चाहिँ हामीले चाहिँ लोडलाई चाहिँ अहिले घटाएनौँ भनेदेखि बडी चाहिँ के हुन थाल्छ, कन्टिन्युअसली मोसनमा आउनु भनेको के भयो, यहाँनिर चाहिँ जस्तो मानौँ फ्रिक्सनल फोर्स के भइरहेको छ, कन्स्ट्यान्ट छ। यति बेला बडी रिलेटिभ मोसनमा हुँदाखेरि चाहिँ फ्रिक्सनल फोर्स कन्स्ट्यान्ट छ र त्यो भ्यालु अफ द फ्रिक्सनल फोर्स व्हेन द बडी बिगिन्स टु मुभ भनेको बडी मोसनमा आउँदाखेरि चाहिँ लाग्ने फ्रिक्सनल फोर्स बिट्विन द रिलेटिभ मोसन अफ दिस बडी अफ द मास एम एन्ड दिस सर्फेस इज नोन एज द काइनेटिक फ्रिक्सन। र अब हामीले चाहिँ यहाँनिरको यो फ्रिक्सनलाई चाहिँ हामीले के भनौँ, काइनेटिक फ्रिक्सन भनौँ। र यो पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म्याक्सिमम भ्यालु अफ द स्टार्टिङ फ्रिक्सन र म्याक्सिमम भ्यालु अफ द स्टार्टिङ फ्रिक्सन भनेको चाहिँ यस्तो फ्रिक्सनल फोर्स हो जति बेला चाहिँ के हुन्छ भन्दाखेरि बडी जस्ट बिगिन्स टु मुभ हुने फ्रिक्सनलाई चाहिँ हामी के भन्छौँ, लिमिटिङ फ्रिक्सन भन्छौँ। र बडी चाहिँ जस्ट बिगिन्स टु मुभ भन्दा अगाडि चाहिँ हामीले अप्लाई गरेको फोर्स चाहिँ फ्रिक्सनल फोर्ससँग चाहिँ के हुन्छ, डाइरेक्ट प्रपोर्सनल हुन्छ। र यो त्यति बेलाको हामीले फ्रिक्सनलाई चाहिँ के भन्छौँ, स्टार्टिक फ्रिक्सन भनेर भन्छौँ। र अब हामीले जस्तो मानौँ स्टार्टिक फ्रिक्सन भन्यो भनेदेखि यो लिमिटिङ फ्रिक्सन भयो र यसलाई चाहिँ के भन्यौँ, यो स्ट्रेट लाइन जति बेला चाहिँ बडी मोसनमा हुँदाखेरि रिलेटिभ मोसन र अब्जेक्ट बिच लाग्ने फोर्स भनेको चाहिँ के भयो, काइनेटिक फ्रिक्सन भयो। र अब हामीले चाहिँ यो काइनेटिक फ्रिक्सनलाई चाहिँ डायनामिक फ्रिक्सन पनि भन्छौँ। र यो डायनामिक फ्रिक्सनलाई फेरि हामीले फर्दर 2 पार्टमा डिफाइन गर्न सकिन्छ। र अब यो सुरुमा फ्रिक्सनल फोर्सको टाइप्सहरू हेर्ने हो भनेदेखि फ्रिक्सनल फोर्सको चाहिँ अब हामीले चाहिँ फोर्सेसको टाइप्स हेर्ने हो भनेदेखि 1 नम्बरमा के आउँछ, स्टार्टिक फ्रिक्सन आउँछ। र स्टार्टिक फ्रिक्सन भयो र हामीले 2 नम्बरमा चाहिँ फ्रिक्सनलाई के भन्न सक्छौँ भनेदेखि काइनेटिक फ्रिक्सन और हामीले बडीलाई चाहिँ के भन्छौँ भनेदेखि 2 नम्बरमा चाहिँ काइनेटिक फ्रिक्सन और यो फ्रिक्सन भनेको चाहिँ डायनामिक फ्रिक्सन हो। र डायनामिक फ्रिक्सन कति बेला एक्ट गर्छ, जति बेला चाहिँ कुनै पनि बडी मोसनमा हुन्छ भनेदेखि त्यो रिलेटिभ मोसन अफ द बडी र यो अब्जेक्ट यो जुन बडी चाहिँ कुनै पनि एउटा सर्फेसमा चाहिँ मुभ भइरहेको छ भनेदेखि त्यो सर्फेस र जस्तो मानौँ कुनै पनि मुभिङ अब्जेक्ट बीच लाग्ने फ्रिक्सनल फोर्स भनेको नि के हो, डायनामिक फ्रिक्सन हो। र यो काइनेटिक फ्रिक्सन र डायनामिक फ्रिक्सनलाई चाहिँ हामीले 2 पार्टमा बाँड्न सकिन्छ। र एउटा पार्ट भनेको चाहिँ के हो भन्दाखेरि स्लाइडिङ फ्रिक्सन। र स्लाइडिङ फ्रिक्सन बडीमा कति बेला अराइज हुन्छ भनेदेखि जति बेला चाहिँ बडी चाहिँ कुनै पनि एउटा सर्फेसमा चाहिँ स्लाइड ओभर हुन्छ, यो बडी चाहिँ मानौँ यो सर्फेसमा चाहिँ स्लाइड भयो भनेदेखि त्यति बेला हामीले चाहिँ त्यो भ्यालु अफ द फ्रिक्सनलाई चाहिँ के भन्छौँ, स्लाइडिङ फ्रिक्सन भन्छौँ। र जति बेला चाहिँ जस्तो मानौँ कुनै पनि बडी एउटा सर्फेसमा चाहिँ रोल भइरहेको छ भनेदेखि त्यति बेला चाहिँ त्यो रोल भएको बडी र त्यो जुन सर्फेसमा चाहिँ बडी रोल भइरहेको छ त्यो सर्फेस र रोलिङ बडी बीच लाग्ने फ्रिक्सनलाई चाहिँ हामी के भन्छौँ, द्याट फ्रिक्सन इज नोन एज द रोलिङ फ्रिक्सन। र रोलिङ फ्रिक्सन र स्लाइडिङ फ्रिक्सन भनेको चाहिँ टाइप्स अफ द के हुन्, काइनेटिक फ्रिक्सन हुन्। र अब हामीले चाहिँ यो फ्रिक्सनको बारेमा स्टडी गरिसके पछाडि अब हामीले चाहिँ यहाँनिर लज अफ द फ्रिक्सनलाई चाहिँ डिफाइन गर्न जाँदैछौँ। लज अफ फ्रिक्सन, अब हामी आज लज अफ फ्रिक्सनले चाहिँ के भन्छ भन्ने कुरोलाई डिफाइन गर्न गएका छौँ। र लज अफ फ्रिक्सनलाई हामीले 4वटा पार्टमा चाहिँ लज अफ द फ्रिक्सनलाई चाहिँ डिफाइन गर्न गइरहेका छौँ। र लज अफ फ्रिक्सनले चाहिँ पहिलो नम्बरमा चाहिँ लज अफ फ्रिक्सनले के भन्छ भनेदेखि द फोर्स अफ फ्रिक्सन डिपेन्ड्स अपन द नेचर एन्ड द स्टेट अफ द रफनेस अर द स्मुथनेस अफ द सर्फेसेस इन द कन्ट्याक्ट। अब यसलाई हामीले के भन्छौँ भनेदेखि नेचर एन्ड स्टेट अफ स्मुथनेस, nature of the roughness or smooth roughness and nature and state of smoothness or roughness of surface in contact। र अब हामीले चाहिँ जस्तो मानौँ अब यहाँनिर चाहिँ यो फ्रिक्सन चाहिँ लज अफ द फ्रिक्सन अनुसार चाहिँ हामीले चाहिँ अब के भन्न सक्छौँ भनेदेखि द फ्रिक्सन बिट्विन द 2 अब्जेक्ट, द फ्रिक्सन भनेको चाहिँ डिपेन्ड्स अपन द फ्रिक्सन भन्ने कुरो चाहिँ केमा डिपेन्ड हुने रहेछ भनेदेखि जस्तो मानौँ यो नेचर एन्ड द स्टेट अफ द स्मुथनेस र रफनेस अफ द सर्फेसेस इन कन्ट्याक्ट। र त्यसैगरी अब हामीले चाहिँ 2 नम्बरमा चाहिँ त्यो लज अफ फ्रिक्सनलाई कसरी डिफाइन गर्छौँ भनेदेखि द फ्रिक्सनल फोर्स
अब हामीले यसलाई के भन्छौँ भनेदेखि द फोर्स अफ फ्रिक्सन इज इन्डिपेन्डेन्ट टु द ओभरअल एरिया अफ द कन्ट्याक्ट भनेको चाहिँ द फोर्स अफ फ्रिक्सन इज independent to the overall area of contact. The force of friction is independent to the overall area of the contact. The force of friction चाहिँ जहिले पनि overall area of the contact मा चाहिँ के हुँदैन, डिपेन्ड हुँदैन. It is independent to the overall area of the contact. र अब हामीले त्यसै गरी के भन्न सक्छौं भन्दाखेरि the frictional force is directly proportional to the के भन्न सक्छौं, directly proportional to the normal reaction. र नर्मल रियाक्सन सँग चाहिँ के हुन्छ, जहिले पनि फ्रिक्सनल फोर्स के हुन्छ, डाइरेक्टली प्रोपोर्शनल हुन्छ. र अब के भन्न सक्छौं भन्दाखेरि अब हामीले फोर्थ नम्बरमा चाहिँ द फोर्स, अब हामीले के भन्छौं भने द डायनामिक फ्रिक्सन, द फोर्स अफ डायनामिक फ्रिक्सन इज, हामीले के भन्न सक्छौं, इट इज इन्डिपेन्डेन्ट टु द रिलेटिभ मोसन बिट्विन द, हामीले के भन्न सक्छौं, गिवन पेयर अफ द सर्फेसेस. मानौ हामीसँग दुईटा सर्फेसेस छ भनेदेखि चाहिँ यो द फोर्स अफ द डायनामिक फ्रिक्सन बिट्विन, द फोर्स अफ डायनामिक फ्रिक्सन इज इन्डिपेन्डेन्ट टु द हामीले के भन्न सक्छौं, relative motion between two surfaces in contact. र अब हामीले यहाँनिरबाट चाहिँ यो चारवटा ललाई चाहिँ हामीले के भन्छौं, that is called as the law of the friction. And according to the first law of the friction, the frictional force depends upon the force of the friction depends upon the nature and the state of the smoothness or the roughness of the surfaces in the contact. र यदि दुईटा सर्फेस चाहिँ कन्ट्याक्टमा छ भनेदेखि यो दुईटा सर्फेसको चाहिँ जस्तो मानौ नेचर र त्यो दुईटा सर्फेस कतिको रफ छ अथवा कतिको स्मूथ छ भन्ने कुरामा चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ. र त्यसैगरी अर्को भनेको चाहिँ द फोर्स अफ द फ्रिक्सन इज इन्डिपेन्डेन्ट टु द ओभरअल एरिया अफ द कन्ट्याक्ट. र फोर्स अफ द फ्रिक्सन भनेको जहिले पनि के हुन्छ, ओभरअल एरिया अफ द कन्ट्याक्ट सँग चाहिँ के हुँदैन, डिपेन्ड हुँदैन. र त्यसैगरी अब हामीले के भन्न सक्छौं भन्दाखेरि द फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द नर्मल रियाक्सन. र जहिले पनि नर्मल रियाक्सन सँग चाहिँ फ्रिक्सनल फोर्स के हुन्छ, डाइरेक्टली प्रोपोर्शनल हुन्छ. र अब हामीले चाहिँ अर्को फोर्थ नम्बरमा चाहिँ लज अफ फ्रिक्सनलाई चाहिँ कसरी डिफाइन गर्छौं भन्दाखेरि द फोर्स अफ द डायनामिक फ्रिक्सन इज इन्डिपेन्डेन्ट टु द रिलेटिभ मोसन बिट्विन द टु सर्फेसेस इन द कन्ट्याक्ट. र अब हामीले चाहिँ यहाँनिर चाहिँ अब जस्तो मानौं यो चारवटा ल चाहिँ भेरिफाई गर्नको लागि हामीलाई यहाँनिरबाट दुईटा टर्म जान्न आवश्यक छ. र त्यो दुईटा भनेको चाहिँ हामीले म्याग्निट्युड अफ द लिमिटिङ फ्रिक्सन र म्याग्निट्युड अफ द काइनेटिक फ्रिक्सनलाई चाहिँ हामीले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ, डिफाइन गर्नुपर्ने हुन्छ. र अब हामी चाहिँ म्याग्निट्युड अफ द लिमिटिङ फ्रिक्सन एन्ड द म्याग्निट्युड अफ द काइनेटिक फ्रिक्सन डिफाइन गर्न जाँदैछौँ. म्याग्निट्युड of limiting friction, र म्याग्निट्युड अफ द लिमिटिङ फ्रिक्सन अब हामीले चाहिँ डिफाइन गर्नको लागि अब हामीले चाहिँ यहाँबाट चाहिँ कसरी डिफाइन गर्छौं भनेदेखि र म्याग्निट्युड अफ द लिमिटिङ फ्रिक्सनलाई चाहिँ हामीले जनरली रिप्रेजेन्ट गर्दाखेरि एफएस लाई रिप्रेजेन्ट गर्छौं. र यो लिमिटिङ फ्रिक्सन भनेको नै के हो भन्दाखेरि द म्याक्सिमम भ्यालु अफ द स्ट्याटिक फ्रिक्सनलाई चाहिँ हामीले लिमिटिङ फ्रिक्सन भन्छौं. र यो अब जस्तो मानौं म्याग्निट्युड अफ द लिमिटिङ फ्रिक्सन निकाल्नको लागि हामीले चाहिँ एउटा सपोज गर्छौं, एउटा होरिजोन्टल टेबल छ हामीसँग. एउटा होरिजोन्टल टेबलमा एउटा सर्टेन ब्लक अफ द मास छ र एउटा होरिजोन्टल टेबलमा चाहिँ सर्टेन ब्लक अफ द मास छ. र यो सपोज बडी मानौ जस्ट बिगिन्स टु मुभ भइराखेको छ. जस्तो मानौ यहाँनिर चाहिँ बडी चाहिँ जस्ट बिगिन्स टु मुभ हुँदैछ भनेदेखि जस्तो मानौ यहाँनिर चाहिँ यसको मोसन चाहिँ जस्तो मानौ हामीले चाहिँ एप्लाइड फोर्स चाहिँ यो डाइरेक्सनमा लगाएको छौं
एप्लाइड फोर्स चाहिँ जस्तो मानौँ यो डिरेक्सनमा छ भनेदेखि फ्रिक्सनल फोर्स एफएस चाहिँ एक्ज्याक्टली अपोजिट डिरेक्सनमा लाग्छ र एफएस भनेको चाहिँ के हो द्याट एफएस इज द म्याक्सिमम भ्यालु अफ द के भयो स्ट्याटिक फ्रिक्सन र त्यसलाई हामीले के पनि भन्छौँ लिमिटिङ फ्रिक्सन पनि भन्छौँ र सपोज यो बडी अफ द ब्लक अफ द मास के छ ए छ र यो बडीको मास चाहिँ कति छ क्यापिटल एम छ भनेदेखि जहिले पनि के हुन्छ यसको चाहिँ यो बडीको वेट चाहिँ जहिले पनि डाउनवर्ड डिरेक्सनमा लाग्छ र यो वेट भनेको नि के हो भन्दाखेरि यो बडीले चाहिँ के गर्ने हो डाउनवर्ड डिरेक्सनमा एक्ट गर्ने फोर्स हो र त्यसलाई हामीले के भन्छौँ वेट भन्छौँ र अब जब जुन यो ब्लकले चाहिँ यो टेबलमा चाहिँ एक्जर्ट गर्ने फोर्स भनेको वेट भयो र त्यसैगरी अब यो टेबलले चाहिँ ब्लकलाई एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ यदि यो एक्सन हो भनेदेखि एकर्डिङ टु द न्युटन्स ल अफ द फोर्स मोसन यो टेबलले चाहिँ जस्तो मानौँ यो ब्लकलाई चाहिँ अपोज गर्ने फोर्स भनेको चाहिँ एक्जर्ट गर्ने फोर्सलाई चाहिँ हामीले के भन्छौँ रियाक्सन त्यो रियाक्सन चाहिँ के हुन्छ अपर डिरेक्सनमा लाग्छ र अपर डिरेक्सनमा लागिसके पछाडि अब हामीले एकर्डिङ टु द हामीले के भन्न सक्छौँ भनेदेखि एकर्डिङ टु द ल अफ द फ्रिक्सन द भ्यालु अफ द फ्रिक्सन स्ट्याटिक फ्रिक्सन इज द भ्यालु अफ द लिमिटिङ फ्रिक्सन अर द म्याक्सिमम भ्यालु अफ द स्टार्टिङ फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द के भन्छौँ नर्मल रियाक्सन भन्छौँ अब हामीले यो प्रोपोर्सनालिटी साइन हटाउने हो भनेदेखि एफएस इज इक्वल टु के पाउँछौँ म्यु एस पाउँछौँ इन्टु कति हुन्छ आर हुन्छ और म्यु एस इज इक्वल टु हामीले के भन्छौँ भनेदेखि एफएस इन्टु कति हुन्छ आर वेयर यो म्यु एस भनेको के हो वेयर म्यु एस इज इक्वल टु चाहिँ के हो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट यो म्यु एस इज इक्वल टु प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो भनेदेखि अब हामीले यहाँनिर चाहिँ यो म्यु एस लाई चाहिँ कसरी डिफाइन गर्न सक्यो भनेदेखि द कोएफिसिएन्ट अफ द स्ट्याटिक फ्रिक्सन or the coefficient of the limiting friction is the ratio of the frictional force, the magnitude of the limiting frictional force divided by the normal reaction. भनेको चाहिँ frictional force between the two surfaces, the value of the limiting friction between the two surfaces divided by the normal reaction gives the coefficient of the static friction. र अब हामीले यसलाई चाहिँ हामीले यो भ्यालुलाई चाहिँ हामीले जान्न जरुरी हुनेछ किनकि हामीले अब चारवटा लजलाई चाहिँ भेरिफाई गर्नको लागि हामीले के को युज गर्छौं यो रिलेसनलाई चाहिँ युज गर्छौं अफ काइनेटिक फ्रिक्सन और यसलाई हामीले के पनि भन्छौं डायनामिक फ्रिक्सन अब हामीले चाहिँ आज म्याग्निट्युड अफ द डायनामिक फ्रिक्सन चाहिँ क्याल्कुलेसन गर्न जाँदैछौं र म्याग्निट्युड अफ द डायनामिक फ्रिक्सन क्याल्कुलेसन गर्नको लागि अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले के सम्झिनु पर्छ भनेदेखि जति बेला कुनै पनि बडी चाहिँ जस्तो मानौं कुनै पनि एउटा ब्लक चाहिँ एउटा होरिजन्टल सर्फेसमा चाहिँ स्लाइड ओभर गर्छ र स्लाइड ओभर गर्दाखेरि चाहिँ त्यो बडीको चाहिँ जस्तो मानौं मोसन त्यो बडी र होरिजन्टल सर्फेस बीचको चाहिँ मोसन हुँदाखेरि एक्जर्ट हुने फ्रिक्सनल फोर्सलाई हामी के भन्छौं काइनेटिक फ्रिक्सन अथवा डायनामिक फ्रिक्सन भन्छौं र त्यसको लागि हामीले के सपोज गरौँ भनेदेखि यहाँनिर पनि फेरि हामीले एउटा होरिजन्टल सर्फेस छ एउटा स्मुथ होरिजन्टल सर्फेस छ भन्ने सपोज गरौँ र स्मुथ होरिजन्टल सर्फेस भइसके पछाडी जस्तो मानौं एउटा ब्लक अफ द मास छ यो एउटा कुनै पनि एउटा ब्लक छ र त्यो ब्लकको नाम ए छ र त्यो ब्लक ए अफ द कति छ मास चाहिँ कति छ क्यापिटल एम छ अब जस्तो मानौं हामीले चाहिँ यो बडीलाई चाहिँ मोसनमा ल्याउनको लागि चाहिँ हामीले एप्लाइड फोर्स चाहिँ यो डाइरेक्सनमा चाहिँ हामीले अप्लाई गर्यौं एप्लाइड फोर्स अप्लाई गर्यौं र एप्लाइड फोर्स अप्लाई गरिसके पछाडी यो बडी चाहिँ केमा छ मोसनमा छ र जस्तो मानौं यो बडी मोसनमा छ भनेदेखि यो सर्फेस र यो मोसनमा भएको यो बडी बीच लाग्ने फोर्स भनेको चाहिँ के हुन्छ काइनेटिक फ्रिक्सन हुन्छ र त्यो काइनेटिक फ्रिक्सन चाहिँ मोसनको अपोजिट डाइरेक्सनमा लाग्छ भनेदेखि अब हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौं यो बडी अफ द मास m छ भनेदेखि यो बडी अफ द मासले टेबलमा एक्जर्ट गर्ने फोर्स भनेको चाहिँ के हो mg हो वेट हो र एक्ज्याक्टली यो बडी यो टेबलले यस एउटा होरिजन्टल टेबलले चाहिँ यो ब्लकमा चाहिँ एक्जर्ट गर्ने अपवर्ड फोर्स भनेको चाहिँ के यसलाई हामीले के भन्छौं रियाक्सन r भन्छौं र अब यहाँबाट के भन्न सकिन्छ भनेदेखि दैट काइनेटिक फ्रिक्सन f के भनेको के भयो काइनेटिक फ्रिक्सन अनि त्यसपछि r भनेको रियाक्सन अनि त्यसपछि mg भनेको त वेट देन अकॉर्डिङ टु द ल अफ द फ्रिक्सन हामीले के भन्न सक्छौं भनेदेखि f के भनेको काइनेटिक फोर्स
काइनेटिक फ्रिक्सन, द्याट काइनेटिक फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द के हुन्छ नर्मल रियाक्सन हुन्छ। और फेरि हामीले एफके इज इक्वल टु के भन्छौँ भनेदेखि यो प्रोपोर्सनालिटी साइन हटायौँ भनेदेखि म्यु के इन्टु आर पाउँछौँ। और हामीले यहाँबाट म्यु के इज इक्वल टु के लेख्न सक्छौँ एफके बाई के लेख्न सक्छौँ आर। अब हामीले यहाँबाट के भन्न सक्छौँ भनेदेखि यो म्यु के इज इक्वल टु द एफके बाई आर भनेको चाहिँ के हो र यो म्यु के लाई चाहिँ हामीले के भन्छौँ द्याट म्यु के इज इक्वल इज द कोफिसिएन्ट अफ यो के भयो काइनेटिक फ्रिक्सन। अब यो कोफिसिएन्ट अफ द काइनेटिक फ्रिक्सन लाई चाहिँ अब हामीले कसरी डिफाइन गर्छौँ भनेदेखि द कोफिसिएन्ट अफ द काइनेटिक फ्रिक्सन इज डिफाइन्ड एज द रेशियो अफ द म्याग्निट्युड अफ द काइनेटिक फ्रिक्सनल फोर्स डिवाइडेड बाइ द नर्मल रियाक्सन। र यो दुईटै भ्यालु भनेको चाहिँ फोर्स हो। अपर डाइरेक्सनको पनि लागेको भ्यालु भनेको के हो म्याग्निट्युड अफ द काइनेटिक फ्रिक्सन एफके र आर भनेको नर्मल रियाक्सन। यो दुईटैको चाहिँ के हुन्छ भनेदेखि जस्तो मानौँ यो दुईटै फोर्स भयो र यो दुईटै फोर्सको म्यु के भनेको चाहिँ फोर्सको रेशियो भयो। दुईटा फोर्सको रेशियो भएकोले चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि डाइमेन्सन चाहिँ के हुन्छ लेस हुन्छ, डाइमेन्सन हुँदैन र यो के पनि हुन्छ युनिटलेस एन्ड द डाइमेन्सन्स। म्यु भनेको चाहिँ कोफिसिएन्ट अफ द फ्रिक्सन भनेको जहिले पनि के हुन्छ युनिटलेस एन्ड द डाइमेन्सनलेस एज इट इज द रेशियो अफ द सेम फिजिकल क्वान्टिटी भनेको यो फोर्सकै रेशियो भएको कारणले चाहिँ यो दुईटाको युनिट हुँदैन। यसलाई हामीले के भन्छौँ दिस इज द युनिटलेस एन्ड डाइमेन्सनलेस र यसलाई हामीले के भन्छौँ युनिटलेस र डाइमेन्सनलेस भन्छौँ। र अब हामीले यो म्याग्निट्युड अफ द काइनेटिक फ्रिक्सन र म्याग्निट्युड अफ द लिमिटिङ फ्रिक्सन युज गरेर हामी ल अफ द फ्रिक्सनलाई हामीले प्रुफ गर्न जाँदैछौँ। भेरिफिकेसन of laws of friction। अब हामीले भेरिफिकेसन गर्दैछौँ लज अफ फ्रिक्सनको र लज अफ फ्रिक्सनको भेरिफिकेसन गर्दाखेरि हामीले सबभन्दा सुरुमा चाहिँ भेरिफिकेसन अफ फर्स्ट ल। अब सुरुमा चाहिँ हामीले फर्स्ट ललाई भेरिफाई गरौँ र फर्स्ट ललाई भेरिफाई गर्दाखेरि अब हामीले कसरी यो फर्स्ट ललाई भेरिफाई गर्छौँ भने जस्तो मानौँ अब हामीले यहाँनिर के गरौँ भनेदेखि सुरुमा चाहिँ एउटा होरिजेन्टल टेबल लियौँ र होरिजेन्टल टेबल छ र एउटा होरिजेन्टल टेबलमा चाहिँ के छ भनेदेखि एउटा बडी अफ द ब्लक छ र त्यो बडी अफ द ब्लकलाई चाहिँ मास यमलाई चाहिँ हामीले एउटा बडी ए छ र त्यो बडी ए को चाहिँ हामीले चाहिँ ब्लक अफ द मासलाई के गरेको छौँ यहाँनिर चाहिँ होरिजेन्टल सर्फेसमा राखेको छौँ र होरिजेन्टल सर्फेसमा चाहिँ यो बडी अफ द ब्लक अफ द मास यमलाई राखिसके पछाडि अब यहाँनिर के छ भनेदेखि जस्तो मानौँ अब यहाँनिर चाहिँ एउटा फ्रिक्सनलेस पुल्ली छ र फ्रिक्सनलेस पुल्ली भइसके पछाडि अब हामीले चाहिँ यो फ्रिक्सनलेस पुल्लीमा चाहिँ एउटा स्केल प्यानलाई चाहिँ हामीले चाहिँ राख्यौँ। स्केल प्यानमा राखिसके पछाडि अब हामीले यो स्केल प्यानमा चाहिँ के गर्न सकिन्छ भनेदेखि वी क्यान इन्क्रिज द लोड अन दिस प्यान र स्केल प्यानलाई हामीले के भनौँ स्केल प्यान भनौँ र यो के भयो यसलाई चाहिँ हामीले के भनौँ द्याट इज द फ्रिक्सनलेस पुल्ली भनौँ र यो फ्रिक्सनलेस पुल्ली छ यहाँनिर एउटा स्केल प्यान छ र यो बडी अफ द मास यम छ भनेदेखि अब यहाँनिर हामीले के भन्न सक्छौँ भनेदेखि जस्तो मानौँ अब यहाँनिर चाहिँ यो बडी जस्ट बिगिन्स टु स्लाइड भयो। जस्तो मानौँ अब हामीले यहाँनिर चाहिँ लोडलाई चाहिँ के गर्यौँ इन्क्रिज गर्दै गयौँ र लोडलाई इन्क्रिज गरिसके पछाडि यो पुलिङ फोर्स यो लोडले गर्दाखेरि यो अब्जेक्टलाई त पुल गर्छ र पुल गरिसके पछाडि जब यो बडी जस्ट बिगिन्स टु स्लाइड हुन्छ र यो जस्ट बिगिन्स टु स्लाइड भइसके पछाडि यो जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि चाहिँ यो बडीमा लाग्ने चाहिँ फ्रिक्सनल फोर्स यो बडीको चाहिँ जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि चाहिँ यो स्लाइड हुँदाखेरि अपोज गर्ने फोर्स भनेकोलाई चाहिँ हामीले के भन्छौँ द्याट इज द लिमिटिङ फोर्स भनेर भन्छौँ, लिमिटिङ फ्रिक्सनल फोर्स भन्छौँ र त्यो लिमिटिङ फ्रिक्सनल फोर्स भनेको एफएस हो र त्यसैगरी यो बडी अफ द मास यम छ भनेदेखि द फोर्स एक्जर्टेड बाइ दिस मास अन दिस टेबल इज द के हुन्छ एमजी एन्ड द फोर्स एक्जर्टेड बाइ द टेबल टु द यो बडी अफ द ब्लक अफ द मास यम भनेको चाहिँ के हुन्छ रियाक्सन हुन्छ। र अब हामीले चाहिँ यहाँबाट के गर्न सक्छौँ भनेदेखि जस्तो मानौँ यहाँबाट जस्तो अब हामीले चाहिँ के गर्छौँ भनेदेखि जस्तो मानौँ फर्स्ट लले चाहिँ के भन्छ भनेदेखि द फोर्स अफ द फ्रिक्सन इज डिपेन्डेन्ट टु द that means the force of the friction depends upon the nature and the state of the smoothness or
रफनेस अफ द टु सर्फेसेस इन द कन्ट्याक्ट भन्छौँ। र त्यसको लागि जस्तो मानौँ हामीले चाहिँ यो चाहिँ एउटा स्टिलबाट बनेको बडी राख्यौँ र यो बडी यो चाहिँ स्टिलको बडी छ। अब एकचोटि हामीले आइरनको बडी राखौँ, एकचोटि हामीले ब्रासको बडी राखौँ। यो धेरैवटा बडीलाई चाहिँ हामीले जब चेन्ज गर्दै जान्छौँ र यो बडीलाई चाहिँ चेन्ज गर्दै जाँदाखेरि के देखिन्छ भनेदेखि चाहिँ यो फ्रिक्सनल फोर्स द लिमिटिङ फ्रिक्सनल फोर्स चाहिँ केसँग इक्वल देखियो भनेदेखि द भ्यालु अफ द फ्रिक्सनल फोर्स द्याट इज द फ्रिक्सनल फोर्स भनेको यहाँबाट के गर्न सकिन्छ भनेदेखि द फ्रिक्सनल फोर्स चाहिँ जस्तो मानौँ यो ब्रासको लागि चाहिँ के देखियो छुट्टै देखियो, त्यसै गरी यो फ्रिक्सनल फोर्स चाहिँ आइरनको लागि छुट्टै देखियो। र जस्तो हामीले यो बडीलाई चेन्ज गर्दै गयो नि, बडीलाई चेन्ज गर्दै जाँदाखेरि चाहिँ जस्तो मानौँ जब बडी जस्ट बिगिन्स टु स्लाइड हुन्छ, त्यो जस्ट बिगिन्स टु स्लाइड हुने बेलामा चाहिँ जस्तो यहाँनिर चाहिँ मानौँ बडी अफ द मास हामीले चाहिँ यम राखेका छौँ भनेदेखि यति बेलाको पुलिङ फोर्स भनेको चाहिँ के हुन्छ, mg हुन्छ। र यो mg चाहिँ केसँग इक्वल हुन्छ, यो फ्रिक्सनल फोर्स द्याट इज द लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्ससँग इक्वल हुन्छ। किनभनेदेखि यो स्केल प्यानमा राखेको लोडको कारणले गर्दाखेरि चाहिँ यो स्केल प्यानले चाहिँ यो बडीलाई पुल गर्यो र पुल गरिसकेपछि बडी जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि चाहिँ लाग्ने अपोजिङ फोर्स भनेको चाहिँ के भयो, हाम्रो लिमिटिङ फ्रिक्सनल फोर्स भयो। एन्ड दिस लिमिटिङ फ्रिक्सनल फोर्स इज इक्वल टु द के हुन्छ, mg हुन्छ। र त्यसै गरी अब यहाँनिर के छ भनेदेखि जब बडी जस्ट बिगिन्स टु स्लाइड हुन्छ हामीले चाहिँ यो बडी यहाँनिर राखेको मास इन्टु चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीले चाहिँ हामीले लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्स क्याल्कुलेसन गर्न सक्छौँ। र जब हामीले लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्स क्याल्कुलेसन गर्छौँ र यो लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्स क्याल्कुलेसन गरिसके पछाडि अब हामीले यहाँबाट चाहिँ के कन्क्लुजन गर्न सक्छौँ भनेदेखि हामीले यो नम्बर अफ द एक्सपेरिमेन्टलाई चाहिँ रिपिट गर्यौँ। कसरी भन्दाखेरि जस्तो मानौँ यो बडी अफ द मास चाहिँ एकचोटि आइरनले बनेको छ भनेदेखि चाहिँ त्यति बेला चाहिँ फ्रिक्सनल फोर्सको भ्यालु छुट्टै आयो, ब्रासले बनेको छ फ्रिक्सनल फोर्सको भ्यालु छुट्टै आयो। र जस्तो मानौँ यो चाहिँ कस्तो भयो भन्दाखेरि अब हामीले चाहिँ यहाँनिर चाहिँ के गर्यौँ भनेदेखि जब हामीले चाहिँ यो बडी अफ द मास यमको चाहिँ यो बेस पनि के बनायौँ, एकदम स्मुथ बनायौँ र जुन यो टेबललाई पनि हामीले के बनायौँ, स्मुथ बनायौँ। जब स्मुथ बनाउँदाखेरि चाहिँ हामीले चाहिँ यो फ्रिक्सनल फोर्सको भ्यालु क्याल्कुलेसन गर्यौँ त्यति बेला चाहिँ यदि यो दुईटै बडीको चाहिँ के छ एकदमै स्मुथ छ भनेदेखि यहाँबाट के देखियो, फ्रिक्सनल फोर्स के आयो, एकदमै कम आयो। र त्यसै गरी जस्तो मानौँ एउटा यो स्लाइड हुने बडी चाहिँ के छ, यो स्लाइड हुने जुन बडी स्लाइड भइरहेको छ त्यसको चाहिँ सर्फेस चाहिँ के छ, स्मुथ छ। र जस्तो मानौँ यो जुन यो होरिजन्टल टेबल चाहिँ कति छ, टेबल चाहिँ अलिकति रफ छ भनेदेखि फेरि यहाँबाट के देखियो भनेदेखि चाहिँ जस्तो मानव फ्रिक्सनल फोर्सको भ्यालु चाहिँ अलिकति धेरै देखियो। र यहाँबाट चाहिँ हामीले के कन्क्लुजन गर्न सकिन्छ भनेदेखि द फोर्स अफ द फ्रिक्सन बिट्विन द टु सर्फेसेस इन द कन्ट्याक्ट डिपेन्ड्स अपन द नेचर अफ द मेटेरियल्स एन्ड स्मुथनेस अर रफनेस अफ द टु सर्फेसेस इन कन्ट्याक्ट। यदि यो दुईटै सर्फेस चाहिँ यो सर्फेस यो बडी जुन स्लाइड भइरहेको सर्फेस र यो होरिजन्टल टेबलको बीचको सर्फेस चाहिँ दुईटै स्मुथनेस छ, दुईटैमा चाहिँ के छ, दुईटै चाहिँ के छ, एकदमै स्मुथ छ भनेदेखि यति बेला चाहिँ फ्रिक्सनल फोर्सको भ्यालु एकदमै कम आयो। र त्यसै गरी मानौँ यहाँनिर दुईटै चाहिँ रफनेस छ भनेदेखि चाहिँ फ्रिक्सनल फोर्सको भ्यालु झन् धेरै आयो क्याल्कुलेसन गर्दाखेरि। र यो चाहिँ फेरि स्मुथ छ र यो चाहिँ के छ, एकदमै रफनेस छ भनेको स्लाइड हुने बडी अफ द मासको सर्फेस चाहिँ के छ, स्मुथ छ। अनि त्यसै गरी यो बडी जुन होरिजन्टल टेबलको चाहिँ रफ जस्तो मानौँ सर्फेस चाहिँ रफनेस छ भनेदेखि त्यति बेला चाहिँ जस्तो मानौँ यो लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्सको भ्यालु चाहिँ स्मुथनेस र रफनेस सर्फेसको चाहिँ बिचमा आउँछ। र त्यही भएर हामीले के भन्न सक्छौँ, द फोर्स अफ द फ्रिक्सन बिट्विन द टु सर्फेसेस डिपेन्ड्स अपन द स्टेट अफ स्मुथनेस अर द रफनेस अफ द टु सर्फेसेस इन द कन्ट्याक्ट भन्न सक्छौँ। एन्ड द फोर्स अफ द फ्रिक्सन अल्सो डिपेन्ड्स अपन द नेचर अफ द अब्जेक्ट वी युज। नेचर अफ द अब्जेक्टमा नि के डिपेन्ड हुने रहेछ, फ्रिक्सनल फोर्स डिपेन्ड हुन्छ। र अब हामीले यहाँबाट के लेख्न सक्छौँ भनेदेखि जहिले पनि यहाँबाट एफएस भनेको चाहिँ फ्रिक्सनल फोर्स भयो र त्यो चाहिँ केसँग इक्वल हुन्छ, mg सँग इक्वल हुन्छ, त्यसलाई इक्वेसन 1 भनौँ। र त्यसै गरी यो बडी अफ द मास m छ, त्यो रियाक्सन r छ भनेदेखि रियाक्सन r केसँग इक्वल हुन्छ, mg सँग इक्वल हुन्छ, त्यसलाई इक्वेसन 2 भनौँ। र हामीले इक्वेसन 1 डिभाइडेड बाइ 2 गर्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि fs बाइ r इक्वल टु के हुन्छ, m बाइ mg बाइ के हुन्छ, क्यापिटल mg हुन्छ। और हामीले के लेख्न सक्छौँ भनेदेखि fs बाइ r इक्वल टु के लेख्न सक्छौँ, r इक्वल टु के लेख्न सक्छौँ, स्मल m बाइ के लेख्न सक्छौँ, क्यापिटल m लेख्न सक्छौँ। यो भनेको नै के हो, अब हामीले यहाँबाट के देख्न सक्छौँ भनेदेखि fs बाइ r इक्वल टु स्मल m बाइ क्यापिटल m लेख्न सक्छौँ। र यहाँबाट चाहिँ हामीले
त्यो ल अफ द फ्रिक्सनमा चाहिँ फर्स्ट ल अफ द फ्रिक्सनलाई चाहिँ भेरिफाई गर्यौं। फ्रिक्सन अफ सेकेन्ड ल। अब हामीले यो सेकेन्ड ल अफ द फ्रिक्सनलाई चाहिँ भेरिफाई गर्न जाँदैछौँ र त्यसको लागि हामीले के गरौँ भनेदेखि म दुईटा फिगर बनाउन जाँदैछु। यो दुईटा फिगरमा के छ भनेदेखि एउटा होरिजोन्टल टेबल छ, स्मुथ होरिजोन्टल टेबल छ। स्मुथ होरिजोन्टल टेबल भइसके पछाडि यहाँनिर के छ भनेदेखि जस्तो मानौ यहाँनिर एउटा पुल्ली छ, यो पुल्ली छ अनि त्यस पछाडि जस्तो मानौ यो पुल्लीमा चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर हामीले चाहिँ मासलाई के गरेको छौँ, एट्याच गरेको छौँ र मासलाई एट्याच गरिसके पछाडि अब हामीले यहाँनिर के गर्छौँ भनेदेखि जस्तो मानौ यो एउटा बडी अफ द मास के छ हामीसँग चाहिँ जस्तो मानौ m1 छ र यही माथि हामीले एक्ज्याक्टली यही सर्फेस माथि चाहिँ अब हामीले यहाँनिर के गर्छौँ भनेदेखि अर्को बडी अफ द मास के गरेको छौँ, एउटा चाहिँ m1 र त्यसैगरी अर्को बडी अफ द मास m2 लाई हामीले यहाँ राखेका छौँ र त्यसैगरी अब यहाँनिर चाहिँ यो दुईटै बडी अफ द मासलाई चाहिँ के गरेको छ, एउटा चाहिँ हामीले डोरीले चाहिँ जोडेको छौँ र डोरीले जोडिसके पछाडि यहाँनिर के देखिएको छ भनेदेखि अब हामीले यहाँनिर के भन्न सक्छौँ भनेदेखि यहाँ चाहिँ फ्रिक्सनलेस पुल्ली छ र यो फ्रिक्सनलेस पुल्लीमा चाहिँ हामीले यो एउटा स्केल प्यान राखेको छौँ र यो स्केल प्यान राखिसके पछाडि अब यो स्केल प्यानमा चाहिँ हामीले एउटा सर्टेन बडी अफ द मासलाई चाहिँ के गरेको छौँ, यहाँनिर चाहिँ लोड गरेको छौँ र मासलाई लोड गरिसके पछाडि यहाँनिर चाहिँ के एक्ट भएको छ भनेदेखि यो मासको कारणले चाहिँ लाग्ने चाहिँ के भएको छ, यो मासको कारण लाग्ने फोर्स एक्ट भएको छ, त्यसलाई mg भन्छौँ र त्यसलाई mg भनिसके पछाडि अब हामीले यहाँनिर चाहिँ के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेदेखि जस्तो मानौ यो बडी अफ द मास m1 m2 छ, यो दुईटा मासले यो टेबलमा एक्जर्ट गर्ने फोर्स भनेको चाहिँ के हुन्छ, m1 प्लस कति हुन्छ m2 कति हुन्छ g हुन्छ र त्यसैगरी यो बडीले चाहिँ जस्तो मानौ यो टेबलले चाहिँ दुईटै बडी अफ द मास m1 र m2 मा चाहिँ एक्ट गर्ने रियाक्सन भनेको चाहिँ अपर डाइरेक्सनमा हुन्छ र जस्तो मानौ अब हामीले चाहिँ के भन्छौँ भनेदेखि जस्तो मानौ जब यो बडी अफ द यो स्केल प्यानमा चाहिँ हामीले यो बडी राख्दाखेरि चाहिँ यो बडी अफ द मास m राख्दाखेरि चाहिँ जब यो बडी जस्ट बिगिन्स टु मुभ हुन्छ र जस्ट बिगिन्स टु मुभ हुँदाखेरि चाहिँ यो मोसनलाई चाहिँ अपोज गर्ने फोर्स भनेको चाहिँ के हो, जस्तो मानौ यसलाई हामीले लिमिटिङ फ्रिक्सन Fs भन्छौँ र लिमिटिङ फ्रिक्सन Fs भनेको चाहिँ केसँग इक्वल हुन्छ भनेदेखि दैट लिमिटिङ फ्रिक्सन Fs इक्वल टु के हुन्छ, μs इन्टु कति हुन्छ, r हुन्छ र अब हामीलाई यहाँनिर के थाहा छ भनेदेखि Fs इक्वल टु के हुन्छ, μs हुन्छ अनि त्यस पछाडि कति हुन्छ, r भनेको चाहिँ कति हो, यहाँबाट m1 प्लस m2 कति हुन्छ, g हुन्छ र अब हामीले त्यसैगरी अब के भन्छौँ भनेदेखि जस्तो मानौ अब मैले चाहिँ के गरेदेखि भनेदेखि फेरि अब यो फिगर यसलाई मैले फिगर कति भनिदिएँ, 1 भनिदिएँ, a भनिदिएँ र त्यसैगरी अब हामीले यहाँनिर अर्को टेबल छ हामीसँग र मानौ अर्को टेबलमा चाहिँ के गर्यौँ भनेदेखि जस्तो मानौ यो बडी अफ द एउटा बडी अफ द मास m1 र अर्को बडी अफ द मास m1 लाई चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यसको चाहिँ सेप चाहिँ परिवर्तन गरेर राख्यौँ र यो परिवर्तन गरेर राखिसके पछाडि यसको चाहिँ एरिया अफ द कन्ट्याक्ट हामीले चेन्ज गरेर राख्यौँ र एरिया अफ द कन्ट्याक्ट चेन्ज गरेर राखिसके पछाडि के हुन्छ भनेदेखि चाहिँ जस्तो मानौ अब यसलाई पनि फेरि हामीले के गरेका छौँ भनेदेखि यो बडी अफ द मासलाई पनि हामीले चाहिँ एउटा जस्तो मानौ के हुन्छ, जस्तो मानौ यो पुल्ली छ र यो पुल्ली छ भनेदेखि अब हामीले चाहिँ यहाँनिर चाहिँ यसलाई के गरेका छौँ र स्केल प्यानमा चाहिँ हामीले एउटा लोड राखेका छौँ र एउटा स्केल प्यानमा राखेको लोडको मास चाहिँ कति छ, m छ र यो यहाँनिर जुन मास राखेका थियौँ अहिले पनि यहाँनिर के राखेको छ, त्यही मास राखेको छ र त्यो मासको कारणले गर्दाखेरि चाहिँ लाग्ने फोर्स भनेको चाहिँ कति हुन्छ, mg हुन्छ र त्यसैगरी यो मासको कारणले गर्दाखेरि चाहिँ के गर्छ भनेदेखि चाहिँ अब यो मास अफ द m1 छ, अब यो मास अफ द कति छ, m2 छ र यो दुईटै मासलाई चाहिँ के गर्छ, यसले चाहिँ पुल गर्छ र पुल गरिसके पछाडि अब के हुन्छ भनेदेखि जस्तो मानौ जब यो मास यहाँनिर हामीले यो स्केल प्यानमा राख्छौँ र स्केल प्यानमा राखेको मासले चाहिँ जब यो दुईटा मासलाई चाहिँ जस्ट बिगिन्स टु स्लाइड गर्छ र त्यति बेला चाहिँ जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि अपोज गर्ने फोर्स भनेको चाहिँ के हो, लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्स, त्यसलाई हामीले Fs भन्यौँ भनेदेखि त्यो Fs चाहिँ यो बडीको चाहिँ मोसन चाहिँ यो डिरेक्सनमा हुन खोज्दैछ भनेदेखि चाहिँ त्यो लिमिटिङ भ्यालु अफ द फ्रिक्सनल फोर्स चाहिँ एक्ज्याक्टली अपोजिट डिरेक्सनमा लाग्छ र अब हामीले यहाँनिर के भन्छौँ भनेदेखि जस्तो मानौ यो बडी अफ द मास m1 र m2 दुईटा छ भनेदेखि यो दुईटा m1 प्लस m2 ले चाहिँ यो टेबलमा दिने फोर्स भनेको चाहिँ के हुन्छ, m1 प्लस m2 कति हुन्छ, g
mg हुन्छ र यो सेम मास भयो र यो सेम मासमा हामीले के गर्दैछौँ भनेदेखि चाहिँ यसको चाहिँ जस्ट हामीले के गर्दैछौँ हामीले यसको चाहिँ यहाँनिर सेप परिवर्तन गर्दैछौँ जस्तो सेप परिवर्तन गरिसके पछाडि के हुन्छ भनेदेखि जस्तो मानौ यसको एरिया अफ द कन्ट्याक्ट के हुन्छ फरक हुन्छ र जस्तो मानौ अब यहाँनिर चाहिँ यो डाउनवर्ड फोर्स m1 + m2 हो भनेदेखि यो टेबलले चाहिँ यो बडी अफ द मास m1 र m2 मा दिने रियाक्सन फोर्स भनेको चाहिँ कति हुन्छ r र अब हामीलाई के थाहा छ भनेदेखि चाहिँ जब यो बडी चाहिँ यो मासको कारणले जस्ट बिगिन्स टु स्लाइड हुन्छ र त्यति बेला चाहिँ फ्रिक्सनल फोर्स भनेको हामीलाई के थाहा छ भनेदेखि दैट इज μs इन्टु कति हुन्छ r हुन्छ र यो केसमा पनि के भयो fs इक्वल टु कति हुन्छ μs भनेको कति हुन्छ फेरि यहाँनिर चाहिँ r भनेको चाहिँ कति हुन्छ m1 + m2 कति हुन्छ g हुन्छ र अब हामीले यो दुईटै केसमा चाहिँ के पायौं भनेदेखि चाहिँ जस्तो मानौ भ्यालु अफ द फ्रिक्सनल फोर्स चाहिँ के पायौं सेम पायौं र अब हामीले यहाँबाट के कुरा कन्क्लुड गर्न सकिन्छ भनेदेखि जस्तो मानौ द फ्रिक्सनल फोर्स भनेको जहिले पनि के छ इट इज इन्डिपेन्डेन्ट टु द एरिया अफ द कन्ट्याक्ट बिट्विन द टु सर्फेसेस जस्तो मानौ एकचोटी चाहिँ एरिया अफ द कन्ट्याक्ट भनेको यति छ जस्तो मानौ यो कन्ट्याक्ट सर्फेस यो छ र अर्कोचोटि चाहिँ कन्ट्याक्ट सर्फेस हामीसँग यो छ भनेदेखि चाहिँ यो बेलामा के हुन्छ भनेदेखि चाहिँ एरिया अफ द कन्ट्याक्ट भनेको चाहिँ जहिले पनि केसँग चाहिँ हाम्रो प्रोपोर्सनल हुन्छ र यो एरिया अफ द कन्ट्याक्ट चाहिँ हामीसँग के भएन दैट एरिया अफ द कन्ट्याक्ट इज इन्डिपेन्डेन्ट टु द फ्रिक्सनल फोर्स र जस्तो मानौ एरिया अफ द कन्ट्याक्ट हामीले जस्तो भए पनि फ्रिक्सनल फोर्सको भ्यालु के आउँछ सेम आउँछ र यसलाई नै यहाँबाट हामीले के गर्न सक्यौं verification of the second law of the friction and it states that the frictional force between the two surfaces in contact is independent to the area of the contact. Verification of third law of friction. अब हामी आज फेरि भेरिफिकेसन अफ द थर्ड ल अफ द फ्रिक्सनलाई हामी भेरिफाई गर्न चाहदैछौँ र थर्ड ल अफ द फ्रिक्सन अनुसार के हुन्छ भनेदेखि द फ्रिक्सनल फोर्स बिट्विन द टु सर्फेसेस इन कन्ट्याक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रियाक्सन र यो फ्रिक्सनल फोर्स बिट्विन द टु सर्फेसेस जहिले पनि केसँग प्रोपोर्सनल हुन्छ नर्मल रियाक्सनसँग चाहिँ के हुन्छ प्रोपोर्सनल हुन्छ भनेर ल अफ द फ्रिक्सनले थर्ड ल अफ द फ्रिक्सनले भन्छ र अब हामीले यो थर्ड ल अफ द फ्रिक्सनलाई चाहिँ भेरिफाई गर्न चाहदैछौँ र थर्ड ल अफ द फ्रिक्सनलाई भेरिफाई गर्नको लागि हामीले के गरौँ भनेदेखि यहाँनिर चाहिँ एउटा होरिजेन्टल टेबल बनाऊ र होरिजेन्टल टेबलमा चाहिँ के छ भनेदेखि चाहिँ जस्तो मानौ एउटा बडी अफ द के छ भनेदेखि हामीले चाहिँ मास यहाँनिर छ बडी अफ द मास त्यसको नाम हामीले के भन्यौँ एउटा बडी अफ द यो ब्लक अफ द मास त्यसको नाम हामीले के भनिदियौँ ए ब्लक अफ द मास ए छ र यो ब्लक अफ द मास यसको मासको नाम चाहिँ अब हामीले के भन्छौँ भनेदेखि क्यापिटल एम छ र एम छ भनेदेखि चाहिँ जस्तो मानौ यो मासलाई चाहिँ हामीले के गरेको छौँ भनेदेखि एउटा यो पुल्लीमा चाहिँ राखेको छौँ यो पुल्लीमा राखिसके पछाडि अब के हुन्छ भनेदेखि यो पुल्लीलाई चाहिँ हामीले यो स्केल प्यानसँग चाहिँ के गरेको छ जोडेको छौँ र पुल्लीलाई स्केल प्यानमा जोडिसके पछाडि के हुन्छ भनेदेखि जस्तो यो ब्लक अफ द मास m को कारणले चाहिँ यो टेबलमा लाग्ने फोर्स भनेको चाहिँ के हुन्छ वेट र त्यो भनेको चाहिँ कति हुन्छ यहाँबाट हामीले mg भन्छौँ र त्यसैगरी जस्तो मानौ यो फेरि टेबलले चाहिँ यो ब्लक अफ द मासमा चाहिँ के गर्ने लगाउने फोर्स भनेको चाहिँ के हो रियाक्सन फोर्स हो त्यो रियाक्सन भनेको चाहिँ हामीले यसलाई अहिले कति मान्यौँ r भन्यौँ र r भनिसके पछाडि जस्तो मानौ जब हामीले चाहिँ यहाँनिर एउटा बडी अफ द मास चाहिँ m राख्छौँ जस्तो यो बडी अफ द मास m राखिसके पछाडि चाहिँ जस्तो के हुन्छ यो बडी अफ द मास mले चाहिँ यो ब्लकलाई चाहिँ के गर्छ पुल गर्छ र जब पुल गरिसके पछाडि जब यो बडी अफ द मास हामीले m राखेका छौँ र m राखिसके पछाडि यो mले चाहिँ एक्ट गर्ने चाहिँ पुलिङ फोर्स भनेको चाहिँ कति हो mg हो र त्यो पुलिङ फोर्सले चाहिँ जब यो बडी अफ द मास mलाई चाहिँ पुल गर्छ र पुल गरेपछि जब बडी जस्ट बिगिन्स टु स्लाइड हुन्छ र त्यति बेला लागेको चाहिँ हामीले चाहिँ फ्रिक्सनल फोर्सलाई चाहिँ हामीले कति भन्छौँ fs भन्छौँ र त्यो fs भनेको चाहिँ के हो दैट इज द भ्यालु अफ द स्ट्याटिक फ्रिक्सन हो भनेदेखि अब हामीले यहाँबाट के गर्न सक्छौँ भनेदेखि हामीसँग यहाँबाट के हुन्छ भनेदेखि जस्तो मानौ यो fs भनेको चाहिँ केसँग इक्वल हुन्छ mg सँग इक्वल हुन्छ र त्यसैगरी रियाक्सन r इक्वल टु केसँग इक्वल हुन्छ क्यापिटल mg सँग के हुन्छ इक्वल हुन्छ र अब हामीले फेरि यहाँबाट चाहिँ के गर्छौँ भनेदेखि जस्तो मानौ अब हामीले fs बाइ r क्याल्कुलेसन गर्यौँ भनेदेखि के पाउँछौँ स्मल m बाइ के पाउँछौँ क्यापिटल m भनौँ र यसलाई इक्वेसन कति भनौँ हामीले 1 भनौँ र अब फेरि हामीले त्यसैगरी के गरौँ भनेदेखि जस्तो मानौँ यहाँनिर चाहिँ
फेरि एउटा होरिजेन्टल टेबल छ र होरिजेन्टल टेबल छ र यो होरिजेन्टल टेबलमा चाहिँ हामीले के गर्यौं भनेदेखि एउटा बडी अफ द मास त हामीसँग ए छँदैछ र ए बडी अफ को मास चाहिँ कति छ m छ र त्यसैगरी अब हामीले यो बडी अफ द मास माथि अर्को बडी अफ द बी अफ द मास चाहिँ के राखौं m1 राखौं र अब बडी अफ द मास m1 राखिसके पछाडी अब के गरौं भन्दाखेरि यो बडी दुईटा बडी अफ द मासलाई चाहिँ हामीले एउटा चाहिँ के गरौं भन्दाखेरि पुल्लीको थ्रुबाट चाहिँ के गरौं तानौं र पुल्लीको थ्रुबाट तानिसके पछाडी अब हामीले यहाँनिरबाट के गर्न सक्छौं भनेदेखि जस्तो मानौं अब यहाँनिर चाहिँ एउटा पुल्ली छ र यो पुल्लीमा चाहिँ हामीले चाहिँ स्केल प्यानलाई जोडेको छौं र स्केल प्यानलाई जोडिसके पछाडी अब हामीले चाहिँ यहाँनिर के गर्यौं भनेदेखि जस्तो मानौं एउटा बडी अफ द मास त अघि हामीले के थियो यो यम त अलरेडी राखेका थियौं र अब अहिले हामीले चाहिँ अर्को बडी अफ द मास नि के राखौं m ड्याश राखौं र m ड्याश राखिसके पछाडी यो दुईटा बडी अफ द मास m छ र दुईटा बडी अफ द मासले चाहिँ के गर्छ भन्दाखेरि यो ब्लक अफ द मास यो दुईटै मासलाई चाहिँ के गर्छ पुल गर्छ र त्यतिबाट लाग्ने पुलिङ फोर्स भनेको चाहिँ कति हुन्छ m प्लस कति हुन्छ m ड्याश कति हुन्छ g हुन्छ र m प्लस m ड्याश g छ भनेदेखि अब हामीले यहाँनिर के भन्न सक्छौं भनेदेखि जस्तो मानौं यो दुईटा बडी अफ द मास छ यो दुईटा बडी अफ द मास m छ अर्को चाहिँ कति छ m1 छ र m र m1 भइसके पछाडी यो दुईटा ब्लकले चाहिँ यो टेबलमा लगाउने फोर्स भनेको चाहिँ के हुन्छ दैट इज इक्वल टु द m1 प्लस कति हुन्छ m अनि कति हुन्छ g हुन्छ र त्यसैगरी अब एक्ज्याक्टली यो बडी यो टेबलले चाहिँ यो होरिजन्टल टेबलले यो दुईटै बडीमा लगाउने फोर्स भनेको चाहिँ के हुन्छ रियाक्सन फोर्स हुन्छ र यति बेला हामीले यसलाई के भनौं R1 भनेर भनौं र अब R1 छ भनेदेखि अब जब यो मासले यहाँनिर राखेको यो दुईटा मासले चाहिँ के गर्छ भनेदेखि m प्लस m ड्याशले चाहिँ जब यो बडीलाई चाहिँ यो दुईटा बडी अफ द मास m1 प्लस m लाई चाहिँ पुल गर्छ र पुल गरिसके पछाडी के हुन्छ भनेदेखि यहाँनिर चाहिँ जब पुल गरिसके पछाडी यो दुईटा मास चाहिँ जस्ट बिगिन्स टु स्लाइड हुन्छ र यो स्लाइड भइसकेपछि जस्ट बिगिन्स भएको बडीलाई चाहिँ अपोज गर्ने फोर्स भनेको चाहिँ Fs1 लाग्छ र यो Fs1 भनेको चाहिँ फ्रिक्सनल फोर्स which opposes the motion of these two masses which just begins to slide हो भनेदेखि अब हामीले यहाँबाट के भन्न सक्छौं भनेदेखि जस्तो मानौं यो Fs1 भनेको के सँग इक्वल हुन्छ दैट इज m प्लस m ड्याश के सँग इक्वल हुन्छ g सँग इक्वल हुन्छ र त्यसैगरी यहाँबाट चाहिँ R1 भनेको के सँग इक्वल हुन्छ m1 प्लस m के सँग इक्वल हुन्छ g हुन्छ र त्यसैगरी अब हामीले यहाँनिरबाट के लेख्न सक्छौं भनेदेखि Fs1 by R1 is equal to के लेख्न सक्छौं m प्लस m ड्याश अनि त्यसपछि डिवाइडेड बाइ कति लेख्न सक्छौं m1 प्लस के लेख्न सक्छौं m लेख्न सक्छौं र यसलाई अब हामीले कति भनौं इक्वेसन 2 भनौं र अब फेरि हामीले त्यसैगरी अर्को स्टेपमा के गरौं भनेदेखि जस्तो मानौं हामीसँग फेरि यहाँनिर चाहिँ एउटा के छ स्मूथ होरिजन्टल टेबल छ र स्मूथ होरिजन्टल टेबल छ र स्मूथ होरिजन्टल टेबलमा अहिले के गरौं भन्दाखेरि एउटा बडी अफ द मास a राखौं जसको मास कति छ क्यापिटल m छ र त्यसैगरी यो बडी अफ द मास माथि हामीले के गरौं अर्को बडी अफ द मास b छ र त्यसको मास कति छ m1 छ र त्यसैगरी यो b बडीको माथि पनि अब हामीले अर्को एउटा बडी राखौं त्यो बडी अफ द त्यो बडी के छ c छ र त्यो बडीको चाहिँ मास कति छ m2 छ र m2 छ र अब हामीले यो तीनवटा बडीको मासलाई चाहिँ के गरौं भन्दाखेरि चाहिँ एउटा पुल्लीको सिस्टमबाट चाहिँ जोडौं यो पुल्लीको सिस्टमबाट जोडिसके पछाडी अब हामीले यहाँनिर चाहिँ के लेख्न सक्छौं भन्दाखेरि जस्तो मानौं यहाँनिर त हामीले के गरौं भन्दाखेरि एउटा स्केल प्यान जोडौं र स्केल प्यानमा चाहिँ हामीले के गरौं भन्दाखेरि चाहिँ त्यो लोडलाई चाहिँ के गरौं राखौं अब हामीले यहाँ भन्दा अलरेडी अगाडि एउटा लोड अफ द मास m अर्को लोड अफ द मास m ड्याश राखेका छौं अब जस्तो मानौं अब यहाँनिर त हामीसँग एक्स्ट्रा बडी चाहिँ यो होरिजन्टल टेबलमा चाहिँ m2 छ भनेदेखि अब जब हामीले चाहिँ यो बडीमा चाहिँ अब जो के गर्छौं भन्दाखेरि अर्को एक्स्ट्रा बडी राख्छौं र यो तीनटा बडी अफ द मास भनेको चाहिँ कति हुन्छ m प्लस m ड्याश प्लस हामीले के भनौं m डबल ड्याश छ भनेदेखि यो तीनटा बडी अफ द मासले चाहिँ लगाउने चाहिँ फोर्स भनेको चाहिँ के भन्छौं पुलिङ फोर्स हो र यो पुलिङ फोर्सले चाहिँ के गर्छ भनेदेखि यो तीनटा बडी अफ द मासलाई चाहिँ के गर्छ तान्छ पुल गर्छ र पुल गरिसके पछाडी के हुन्छ भन्दाखेरि जब यो पुलिङ फोर्सले चाहिँ यो तीनटा बडी अफ द सिस्टमलाई चाहिँ तान्छ पुल गर्छ र पुल गरिसके पछाडी यो डाइरेक्सनमा पुल गरिसके पछाडी के हुन्छ भनेदेखि एक्ज्याक्टली अपोजिट डाइरेक्सनमा के लाग्छ फ्रिक्सनल फोर्स लाग्छ र त्यसलाई हामीले के भन्यौ Fs2 भनेर भनौं र Fs2 भनिसके पछाडी अब फेरि हामीले चाहिँ के भन्छ भन्दाखेरि यो तीनटा बडी अफ द मास छ एउटा बडी अफ द मास m अर्कोको m1 र अर्कोको m2 छ भनेदेखि यही तीनटा बडी अफ द मासले चाहिँ यो टेबलमा एक्जर्ट गर्ने फोर्स भनेको चाहिँ कति हुन्छ दैट इज
m प्लस m1 प्लस कति हुन्छ m2 अनि कति हुन्छ g हुन्छ र फेरि यो टेबलले चाहिँ यो तीनटै ब्लकमा एक्ज्याक्ट गर्ने फोर्सलाई हामी के भन्छौं रियाक्सन र त्यसलाई के भनौं R2 भनौं र त्यो R2 भनेको चाहिँ के हुन्छ रियाक्सन भयो र त्यो चाहिँ यो एक्सनको चाहिँ के हुन्छ अपोजिट डाइरेक्सनमा लाग्छ र अब हामीले यहाँबाट फेरि के भन्छौं भन्दाखेरि यो F_S2 भनेको केसँग इक्वल हुन्छ m प्लस m ड्याश प्लस m डबल ड्याश अनि कति छ g छ र त्यसैगरी अब हामीले यहाँबाट चाहिँ R2 इक्वल टु कति छ भन्छौं m प्लस m1 प्लस कति छ m2 केसँग इक्वल छ g सँग छ र अब हामीले यहाँबाट के लेख्न सक्छौं भन्दाखेरि F_S2 बाइ कति R2 इक्वल टु कति हुन्छ m प्लस m ड्याश प्लस कति हुन्छ m डबल ड्याश बाइ कति हुन्छ क्यापिटल M प्लस m1 प्लस कति हुन्छ m2 हुन्छ र अब हामीले चाहिँ यो अब्जर्भेसन गर्दाखेरि चाहिँ यो अब्जर्भेसनबाट यसलाई हामीले इक्वेसन 3 भनौं र जब हामीले चाहिँ यो जब F/R अनि त्यसपछि F_S1/R1 र F_S2/R2 को चाहिँ भ्यालु जब हामीले क्याल्कुलेसन गर्यौं र यहाँबाट के थाहा पाइयो भनेदेखि यो क्याल्कुलेसन गर्दाखेरि जस्तो मानौ m/m को भ्यालु m प्लस m ड्याश बाइ m1 प्लस m को भ्यालु र m प्लस m ड्याश प्लस m डबल ड्याश बाइ m प्लस m1 प्लस m2 को भ्यालु सेम पाइयो एउटै पाइयो कन्स्ट्यान्ट पाइयो र त्यही भएर हामीले के भन्छौं भनेदेखि F_S by R अनि त्यसपछि F_S1 by R1 and F_S2 by R2 को भ्यालु के भयो सेम द भ्यालु अफ दिस R चाहिँ के छन् सेम छन् भनेदेखि अब हामीले के भन्न सक्छौं भनेदेखि जस्तो F_S by R इक्वल टु पनि कति हुन्छ k सपोज गरौँ अनि त्यसपछि F_S2 by R2 इक्वल टु पनि कति k र त्यसैगरी F_S1 by R1 इक्वल टु पनि के आयो भनेदेखि अब हामीले यहाँबाट के कन्क्लुजन गर्न सक्छौं भनेदेखि फाइनली F_S by R इक्वल टु के हुन्छ के र अब हामीले यहाँबाट चाहिँ के भन्छौं भनेदेखि जस्तो मानौ F_S इक्वल टु कति हुन्छ KR भन्यो भनेदेखि हामीले यहाँबाट के गर्न सक्छौं F_S इज डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ R हुन्छ र यहाँबाट के प्रुभ गर्न सक्यो भनेदेखि द भ्यालु अफ द that is the frictional force is directly proportional to the normal reaction and hence we verified the third law of the friction. Angle of friction theta f. अब हामीले आज एंगल अफ फ्रिक्सन लाई डिराइभ गर्न जाँदै छौं र एंगल अफ फ्रिक्सन डिराइभ गर्नको लागि अब हामीले एउटा के सपोज गर्छौं भनेदेखि यहाँनेर एउटा चाहिँ स्मूथ होरिजोन्टल सरफेस सपोज गर्छौं र यो जुन होरिजोन्टल सरफेस छ र होरिजोन्टल सरफेसमा चाहिँ एउटा ब्लक अफ द मास m छ यो ब्लक अफ द मास m छ र अब के हुन्छ भनेदेखि जस्तो मानौ अब हामीले चाहिँ यहाँनेर के गर्छौं भनेदेखि जस्तो मानौ यो ब्लक अफ द मास को चाहिँ जस्तो मानौ यो जस्ट बिगिन्स टु स्लाइड भएको छ है जस्तो मानौ हामीले एप्लाइड फोर्स यो डाइरेक्सनमा चाहिँ के गरेको छौं फोर्स एप्लाइड गरेको छौं यो डाइरेक्सनमा फोर्स अप्लाई गरेको छौं भनेदेखि यो बडी अफ द मास m छ र भनेदेखि जहिले पनि के हुन्छ भनेदेखि जस्तो मानौ यो ब्लक अफ द मास m ले चाहिँ जस्तो मानौ यो टेबलले चाहिँ यो ब्लक अफ द मासले चाहिँ डाउनवर्ड डाइरेक्सनमा एक्जर्ट गर्ने फोर्स भनेको कति हुन्छ mg हुन्छ र यो ब्लक यो टेबलले चाहिँ स्मूथ होरिजोन्टल सरफेसले चाहिँ यो ब्लकलाई चाहिँ प्रोवाइड गर्ने रियाक्सन r भनेको चाहिँ के हुन्छ अपवर्ड डाइरेक्सनमा हुन्छ र यहाँनेर चाहिँ त्यो फ्रिक्सनल फोर्स को भ्यालु भनेको चाहिँ के हुन्छ भन्दाखेरि जब बडी जस्ट बिगिन्स टु स्लाइड हुन्छ र यति बेलाको फ्रिक्सन भनेको चाहिँ के भयो दैट इज द लिमिटिङ फ्रिक्सन यो जस्तो मानौ एप्लाइड फोर्स को चाहिँ डाइरेक्सन यो छ भन्दाखेरि चाहिँ लिमिटिङ फ्रिक्सन को डाइरेक्सन के हुन्छ जस्तो मानौ अपोजिट डाइरेक्सनमा हुन्छ त्यो के भयो Fs भयो र अब हामीले एंगल अफ फ्रिक्सन लाई चाहिँ कसरी डिफाइन गर्छौं भन्दाखेरि द एंगल अफ फ्रिक्सन इज डिफाइन्ड एज द एंगल बिट्विन द रिजल्टेन्ट अफ द फ्रिक्सनल फोर्स एन्ड द रिजल्टेन्ट अफ द फ्रिक्सनल फोर्स अब हामीले एंगल लाई कसरी डिफाइन गर्नु पर्यो भन्दाखेरि द एंगल इज डिफाइन्ड एज द angle of the friction is defined as the अब हामीले के भन्ने that is the यो भनेको चाहिँ के भयो resultant of the यो भनेको चाहिँ frictional force and normal reaction र यो frictional force छ भनेदेखि अब हामीले यसलाई पनि के भन्छौं frictional force नै भन्छौं किनकि यो र के छ एक्ज्याक्टली प्यारलल डाइरेक्सनमा छ र भनेदेखि यो Fs छ यो कति छ हामीले r छ भनेदेखि जस्तो मानौ द एंगल बिट्विन भनेको चाहिँ यसलाई थीटा f इज कतो के भयो is equal to angle between r and resultant of के हुन्छ resultant of r and के हो Fs
र भनेको चाहिँ जस्तो मानौ एंगल बिट्विन आर भनेको यो भयो र रिजल्टेन्ट अफ द आर एन्ड एफएस भनेको यो भयो भनेदेखि यो दुईटा बीचको एंगललाई नै हामीले के भन्छौं जस्तो त्यसलाई नै के भन्छौं एंगल अफ फ्रिक्सन थीटा एफ भन्छौं र अब हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौ यो एंगल थीटा एफ हो र एंगल थीटा एफ हो र अनि जस्तो मानौ जस्तो यो के हो भन्दाखेरि जस्तो मानौ यो त जस्तो नर्मल रियाक्सन हो नि त यो नर्मल रियाक्सन हो भनेदेखि यो के हुन्छ परपेन्डिकुलर हुन्छ है हामीले यो के भनेका छौं यो नर्मल रियाक्सन हो भने परपेन्डिकुलर हुन्छ र यो भनेको चाहिँ एफएस हो र यो भनेको रियाक्सन हो भनेदेखि अब हामीलाई चाहिँ के थाहा छ भनेदेखि tan थीटा एफ इक्वल टु के थाहा छ भनेदेखि एफएस बाइ के हुन्छ आर हुन्छ किनकि tan थीटा भनेको चाहिँ परपेन्डिकुलर अपन के हुन्छ बेस और यहाँबाट हामीले के लेख्न सक्छौं यसलाई इक्वेसन 1 भनौं इक्वेसन 1 भयो तर हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौ यहाँनेरबाट चाहिँ के थाहा छ भनेदेखि जस्तो मानौ वी ह्याभ यो भन्दा अगाडि हामीले चाहिँ लज अफ फ्रिक्सन बाट चाहिँ के लेखेका छौं भनेदेखि एफएस बाइ आर इक्वल टु के हुन्छ म्यु एस हुन्छ र यो हामीलाई थाहा छ जस्तो मानौ अब हामीले यसलाई चाहिँ जस्तो मानौ म्यु मात्र लेख्न पनि सक्छौं किनभनेदेखि जस्तो मानौ यति बेला चाहिँ जस्ट हामीले अप्लाइड फोर्स चाहिँ यो डाइरेक्सनमा अप्लाई गरेका छौं यति बेला यो बडी चाहिँ जस्ट बिगिन्स टु स्लाइड भएको छ भनेदेखि यति बेलाको फ्रिक्सनल फोर्स भनेको चाहिँ स्ट्याटिक फ्रिक्सन हुन्छ र त्यसैगरी जस्तो मानौ हामीले चाहिँ यो बडीलाई चाहिँ यो डाइरेक्सनमा चाहिँ फोर्स अप्लाई गरेका छौं र यो डाइरेक्सनमा फोर्स अप्लाई गरिसके पछाडी चाहिँ जस्तो मानौ यो डाइरेक्सनमा त बडीको त युनिफर्म मोसन छ भनेदेखि यो मोसनमा भएको अब्जेक्ट र यो होरिजोन्टल सरफेस बीच लाग्ने चाहिँ फ्रिक्सनल फोर्स त्यति बेला के हुन्छ एफएस नभइकन के हुन्छ एफ के हुन्छ र त्यही भएर चाहिँ अब हामीले यहाँनेर के भन्छौं भनेदेखि एफएस बाइ आर इक्वल टु चाहिँ हामीले के भन्यौ यहाँनेर म्यु एस भन्छौं र त्यसैगरी यहाँनेर एफ के बाइ आर भएको भएदेखि चाहिँ के हुन्थ्यो म्यु के हुन्थ्यो यो चाहिँ जब बडी जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि चाहिँ एफएस बाइ आर इक्वल टु म्यु एस हुन्छ र त्यसैगरी बडी जस्ट बिगिन्स टु बडी चाहिँ मोसनमा छ भनेदेखि चाहिँ एफ के बाइ आर इक्वल टु के हुन्छ म्यु के हुन्छ र अब हामीले यहाँबाट के डिफाइन गर्छौं भनेदेखि tan थीटा एफ इक्वल टु हामीले के भन्न सक्छौं यो एफएस बाइ आर भनेको त के भयो म्यु भयो नि त हो र यो म्यु भनेको चाहिँ के भयो भन्दाखेरि अब हामीले यहाँबाट चाहिँ कसरी डिफाइन गर्यो भनेदेखि जस्तो मानौ यसलाई चाहिँ हामीले यो tan थीटा एफ इक्वल टु के हुँदो रहेछ म्यु हुँदो रहेछ र म्यु भनेको चाहिँ के हो भन्दाखेरि हियर द कोएफिसिएन्ट अफ द फ्रिक्सन इज इक्वल टु द टेन्जेन्ट अफ द एंगल अफ द फ्रिक्सन र हामीले चाहिँ यहाँबाट चाहिँ tan थीटा एफ को भ्यालु चाहिँ यदि हामीलाई चाहिँ कोएफिसिएन्ट अफ द फ्रिक्सन थाहा छ र कोएफिसिएन्ट अफ द फ्रिक्सन थाहा हुनु भनेको यदि हामीलाई एफएस भनेको चाहिँ फ्रिक्सनल फोर्स को भ्यालु र नर्मल रियाक्सन थाहा छ भनेदेखि हामीले इजिली यो रिलेसनबाट के पत्ता लगाउन सक्छौं एंगल अफ द फ्रिक्सन पत्ता लगाउन सक्छौं र अब हामीले यहाँनेर चाहिँ एंगल अफ द फ्रिक्सनलाई डिफाइन गर्दाखेरि चाहिँ कसरी डिफाइन गर्छौं भनेदेखि एंगल अफ द फ्रिक्सन इज द एंगल बिट्विन द रिजल्टेन्ट अफ द फ्रिक्सनल फोर्स एन्ड द नर्मल रियाक्सन विथ नर्मल रियाक्सन एन्ड दिस इज द एंगल अफ फ्रिक्सन एंगल अफ रेपोज त्यसलाई हामीले थीटा आर भन्छौं अब हामीले आज यो एंगल अफ रेपोज को रिलेसन निकाल्न जाँदै छौं र के हो त यो एंगल अफ रेपोज भनेको हामीले बुझ्नको लागि हामीले यहाँनेर के गरौँ भन्दाखेरि एउटा इन्क्लाइन्ड प्लेन बनाऊ यो इन्क्लाइन्ड प्लेनमा एउटा अब्जेक्ट छ यो अब्जेक्ट छ र यो अब्जेक्टको मास चाहिँ कति छ भनेदेखि m छ यो अब्जेक्टको मास m छ र के हो भन्दाखेरि द एंगल मेड बाय द अब्जेक्ट विथ द होरिजोन्टल एंगल मेड बाय द इन्क्लाइन्ड प्लेन विथ द होरिजोन्टल र त्यसलाई हामीले के भन्छौं थीटा आर भन्छौं द एंगल मेड बाय द इन्क्लाइन्ड प्लेन विथ द होरिजोन्टल व्हेन द अब्जेक्ट जस्ट बिगिन्स टु स्लाइड जति बेला चाहिँ यो अब्जेक्ट जस्ट बिगिन्स टु स्लाइड हुन्छ र त्यति बेला चाहिँ यो इन्क्लाइन्ड प्लेनले चाहिँ होरिजोन्टल सँग बनाएको एंगललाई हामीले के भन्छौं थीटा आर भन्छौं र अब हामीले यहाँनेर थीटा आर को भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र थीटा आर को भ्यालु क्याल्कुलेसन गर्नको लागि हामीले अब यहाँनेर के गर्छौं भन्दाखेरि जस्तो यो बडी अफ द मास m हो भनेदेखि यो बडी अफ द मास m चाहिँ जस्तो मानौ यो स्लाइड हुँदैछ यो डाइरेक्सनमा स्लाइड हुँदैछ भनेदेखि जस्तो मानौ यो के हो भन्दाखेरि जहिले पनि अस्ति हामीले यो काइनेमेटिक्समा पढिसकेका छौं र यो मास m छ भनेदेखि जहिले पनि वेट भनेको जहिले पनि डाइरेक्टेड के हुन्छ डाउनवर्ड हुन्छ र त्यसलाई के भन्छौं हामी mg भन्छौं र अब यहाँनेर के हुन्छ भनेदेखि जस्तो मानौ यो mg हो भनेदेखि यो कम्पोनेन्ट अफ द एंगल भनेको चाहिँ द कम्पोनेन्ट व्हिच इज परपेन्डिकुलर टु द इन्क्लाइन्ड प्लेन भनेको हामीले यो एंगल पनि थीटा आर भयो भनेदेखि
जस्तो मानौँ यो कम्पोनेन्ट अफ द वेट भनेको चाहिँ कति हुन्छ mg cos थीटा r हुन्छ र त्यसै गरी जस्तो मानौँ अनि कम्पोनेन्ट अफ द वेट which is parallel to the inclined plane भनेको कति हुन्छ mg sin थीटा r हुन्छ र जहिले पनि यो बडीमा चाहिँ नर्मल्ली यो इन्क्लाइन्ड प्लेनले चाहिँ यो बडीमा रियाक्ट गर्ने फोर्स भनेको चाहिँ कति भयो त्यसलाई हामीले रियाक्सन r भन्छौं र रियाक्सन r भएपछि जस्तो मानौँ यो बडी चाहिँ यो डाइरेक्सनमा चाहिँ मुभ हुँदैछ भनेदेखि चाहिँ जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि चाहिँ फ्रिक्सनल फोर्स चाहिँ के हुन्छ जस्तो मानौँ यो मोसन यो डाइरेक्सनमा हुँदैछ भने चाहिँ फ्रिक्सनल फोर्स यो भनेको चाहिँ द भ्यालु अफ द स्ट्याटिक फ्रिक्सनल फोर्स एक्ट्स अन द अपोजिट साइड अफ द मोसन र अब हामीले यहाँनिर चाहिँ त्यो एंगल अफ द रेपोज निकाल्नको लागि अब हामीले के गर्छौं भन्दाखेरि अब मानौँ यो हामीले एउटा फ्री बडी डायग्राम त बनायौं र फ्री बडी डायग्राम बनाइसकेपछि अब हामीले यहाँनिर के लेख्छौं भन्दाखेरि when the body just begins to slide र यो बडी जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि के हुन्छ भन्दाखेरि जब यो बडी जस्ट बिगिन्स टु स्लाइड हुन्छ र बडी जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि हामीले यहाँनिर के लेख्न सक्छौं भन्दाखेरि जस्तो मानौँ जस्ट बिगिन्स टु स्लाइड हुँदाखेरि यहाँनिर चाहिँ यो फ्रिक्सनल फोर्सले चाहिँ साइन कम्पोनेन्ट अफ द वेटलाई के गरेको हुन्छ ब्यालेन्स गरेको हुन्छ र त्यसलाई हामी के भन्छौं mg sin थीटा r भन्छौं र त्यसलाई हामीले के भनौं इक्वेसन 1 लेखौं र यहाँबाट चाहिँ यो जस्तो मानौँ horizontal component of the weight is balanced by the reaction that is r equal to के हुन्छ mg cos थीटा r हुन्छ र यसलाई अब हामीले कति भनौं इक्वेसन 2 र त्यसै गरी अब हामीले यहाँनिर के गर्न सक्छौं भन्दाखेरि डिवाइडिङ इक्वेसन 1 by 2 इक्वेसन 1 by 2 र इक्वेसन 1 बाट इक्वेसन 2 डिवाइड गर्ने हो भनेदेखि हामीले के पाउँछौं भन्दाखेरि fs by r equal to कति हुन्छ mg sin थीटा r by कति हुन्छ mg cos थीटा r हुन्छ यो mg र mg क्यान्सल भयो और fs by r equal to कति हुन्छ tan थीटा r हुन्छ र अब हामीले यहाँनिर के भन्छौं भन्दाखेरि यो fs by r भनेको चाहिँ के हो भन्दाखेरि दैट इज द कोएफिसिएन्ट अफ द फ्रिक्सन हो र किन भनेदेखि हामीलाई यो भन्दा अगाडि लज अफ द फ्रिक्सनले के भन्छ भनेदेखि द frictional force is directly proportional to the normal reaction and F is equal to कति हुन्छ mu r where mu is equal to the के हुन्छ that is the coefficient of the friction र therefore अब हामीले यसलाई इक्वेसन 1 भन्यो भनेदेखि हामीलाई के थाहा छ mu is equal to कति हो fs by r पनि थाहा छ भनेदेखि हामीले इक्वेसन यो 2 यसलाई इक्वेसन 3 भनौं यसलाई इक्वेसन हामीले 4 भन्यो भनेदेखि हामीले त्यो इक्वेसन 3 र 4 बाट के लेख्न सक्छौं भने फ्रम इक्वेसन 3 and 4 हामीले के लेख्न सक्छौं दैट इज mu is equal to के लेख्छौं tan थीटा r लेख्छौं र त्यसलाई हामीले इक्वेसन कति भनौं 5 भनौं र त्यसैगरी हामीलाई अर्को एउटा इक्वेसन के थाहा छ भनेदेखि जस्तो मानौं यो कोएफिसिएन्ट अफ द फ्रिक्सन र एंगल अफ द फ्रिक्सन बीचको चाहिँ रिलेसन के थाहा छ भनेदेखि mu is equal to कति हुन्छ tan थीटा f हुन्छ यसलाई हामीले इक्वेसन 6 भनौं देयरफोर अब हामीले फ्रम इक्वेसन 5 and 6 बाट हामीले के लेख्न सक्छौं भन्दाखेरि दैट इज tan थीटा r is equal to हामीले के लेख्न सक्छौं tan थीटा f देयरफोर के हुन्छ थीटा r is equal to के हुन्छ थीटा f र हामीले यहाँबाट चाहिँ के कन्क्लुजन गर्न सक्छौं भन्दाखेरि दैट थीटा r भनेको के हो एंगल अफ द रेपोज इज इक्वल टु द के हुन्छ एंगल अफ द फ्रिक्सन र अब हामीले चाहिँ एंगल अफ द रेपोज र एंगल अफ द फ्रिक्सनलाई चाहिँ के भन्न सक्छौं इक्वल देखाउन सक्छौं र अब फेरि हामीले चाहिँ एंगल अफ द रेपोजलाई कसरी डिफाइन गर्छौं भन्दाखेरि द एंगल मेड बाइ द इन्क्लाइन्ड प्लेन विथ द होरिजोन्टल व्हेन द ऑब्जेक्ट जस्ट बिगिन्स टु स्लाइड अन द होरिजोन्टल प्लेन इन्क्लाइन्ड प्लेन इज नोन एज द एंगल अफ रेपोज रोलिङ फ्रिक्सन ओके अब हामीले आज रोलिङ फ्रिक्सनको बारेमा स्टडी गर्न जाँदैछौं र रोलिङ फ्रिक्सन भनेको के हो भनेदेखि जस्तो मानौं कुनै पनि बडी एउटा चाहिँ जस्तो मानौं सरफेसमा चाहिँ रोल हुन्छ भनेदेखि त्यो बडी रोल हुँदाखेरि त्यो रोलिङ मोसनलाई अपोज गर्ने फ्रिक्सनलाई हामी के भन्छौं रोलिङ फ्रिक्सन भन्छौं र रोलिङ फ्रिक्सनलाई हामीले डिफाइन गर्दाखेरि अब हामीले कसरी डिफाइन गर्छौं भन्दाखेरि जस्तो मानौं यहाँनिर चाहिँ जस्तो मानौं एउटा कुनै पनि बडी चाहिँ रोल भइरहेको छ र कुनै पनि बडी रोल भइरहेको छ भनेदेखि जस्तो मानौं यो बडी रोल हुँदाखेरि चाहिँ जस्तो मानौं
यो रोलिङको मोसनलाई चाहिँ अपोज गर्ने, रोलिङ भनेको चाहिँ के हुन्छ, रोलिङ हुँदाखेरि चाहिँ जस्तो मानौ यो बडीको सेन्टर अफ मास चाहिँ के हुन्छ, लिनियर भेलोसिटीले चाहिँ के हुन्छ, ट्राभल हुन्छ। र त्यसै गरी यहाँनिर चाहिँ यो बडी चाहिँ के हुन्छ, रोटेसन, डिरेक्सन अफ द रोटेसन त यो छ, जस्तो मानौ डिरेक्सन अफ द रोटेसन यो छ भनेदेखि जस्तो मानौ यो बडी रोल हुँदाखेरि चाहिँ जस्तो मानौ यो रोलिङ मोसनलाई अपोज गर्ने चाहिँ फ्रिक्सनलाई, फ्रिक्सनल फोर्सलाई हामी के भन्छौँ, रोलिङ फ्रिक्सन भन्छौँ। र रोलिङ फ्रिक्सनलाई चाहिँ केले डिनोट गर्छौँ, म्यु आर ले रिप्रेजेन्ट गर्छौँ। र रोलिङ फ्रिक्सनको भ्यालु चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जस्तो मानौ स्लाइडिङ फ्रिक्सन र काइनेटिक फ्रिक्सनको भ्यालु भन्दा चाहिँ के हुन्छ, कम हुन्छ। किनकि त्यही भएर जस्तो मानौ हामीले के भन्छौँ भनेदेखि जस्तो मानौ कुनै पनि एउटा बडी चाहिँ कुनै पनि चाहिँ जस्तो मानौ स्लाइड भयो, जस्तो फर इक्जाम्पल एउटा मार्बल छ र मार्बल चाहिँ एउटा होरिजोन्टल टेबलमा स्लाइड भयो भनेदेखि चाहिँ त्यति बेला जुन फ्रिक्सनल फोर्स लाग्छ र त्यो फ्रिक्सनल फोर्स भन्दा चाहिँ जस्तो मानौ त्यो फ्रिक्सनल फोर्स के हुन्छ, धेरै हुन्छ। र जस्तो फर इक्जाम्पल हामीले इक्जाम्पलको रूपबाट इलस्ट्रेट गर्न सकिन्छ, कुनै पनि एउटा मार्बल चाहिँ एउटा होरिजोन्टल सर्फेसमा चाहिँ के भयो, ट्राभल भयो भनेदेखि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि मार्बल चाहिँ होरिजोन्टल सर्फेसमा ट्राभल हुँदाखेरि चाहिँ के हुन्छ, त्यो छिटै रोकिन्छ। जस्तो मानौ एउटा हामीले सर्टेन फोर्स लगाएर चाहिँ मार्बलमा चाहिँ जस्तो मार्बल चाहिँ एउटा होरिजोन्टल सर्फेसमाथि चाहिँ कुदायौँ भनेदेखि के हुन्छ भनेदेखि त्यसको चाहिँ के हुन्छ, मोसन के हुन्छ, जस्तो मानौ त्यसको चाहिँ जस्तो मानौ मोसन के हुन्छ, एकदमै अपोज हुन्छ। भन्नुको मिनिङ के हो भनेदेखि जस्तो मानौ हामीले कुनै पनि अब्जेक्ट कुनै पनि सर्फेसमाथि चाहिँ स्लाइड भयो भनेदेखि स्लाइड हुँदाखेरि त्यो बडी छिटै रोकिन्छ, किनकि स्लाइडिङ फ्रिक्सनको भ्यालु के हुन्छ, धेरै हुन्छ। त्यो भनेको चाहिँ कुनै पनि बडी चाहिँ मोसनमा आउँदाखेरि चाहिँ त्यो मोसनको कारणले गर्दाखेरि चाहिँ आउने, त्यो मोसनको कारणले चाहिँ आउने चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मानौ फोर्स, फ्रिक्सनल फोर्स के हुन्छ, धेरै हुन्छ। र जस्तो मानौ अर्को इक्जाम्पल भनेको के हो भन्दाखेरि जस्तो मानौ कुनै पनि बडी जस्तो मानौ एउटा फुटबल छ र फुटबललाई चाहिँ मानौ एउटा टेबलमाथि चाहिँ स्मल फोर्सले पनि रोल गर्दाखेरि चाहिँ धेरै टाढासम्म चाहिँ के गरिराख्छ, मुभ भइराख्छ। किनभनेदेखि त्यहाँनिर चाहिँ रोलिङ फ्रिक्सन के हुन्छ, कम हुन्छ। र त्यही भएर यहाँबाट हामीले के इलस्ट्रेट गर्न सक्छौँ भनेदेखि रोलिङ फ्रिक्सनको भ्यालु चाहिँ काइनेटिक फ्रिक्सन र स्टार्टिङ फ्रिक्सनको भ्यालु भन्दा चाहिँ के हुन्छ, कम हुन्छ। र अब हामीले त्यही भएर यहाँनिर के लेख्न सक्छौँ भनेदेखि जस्तो मानौ स्टार्टिक फ्रिक्सन, काइनेटिक फ्रिक्सन र अब हामीले चाहिँ रोलिङ फ्रिक्सनलाई कम्पेयर गर्दाखेरि म्यु एस इज ग्रेटर देन म्यु के इज ग्रेटर देन के भन्न सक्छौँ, म्यु आर। दिस इज द रिलेसन बिट्विन द कोएफिसिएन्ट अफ द स्टार्टिक फ्रिक्सन, काइनेटिक फ्रिक्सन एन्ड रोलिङ फ्रिक्सन। एडभान्टेजेस अफ फ्रिक्सन। ओके, जसरी हामीले यो फ्रिक्सनको कारणले गर्दाखेरि कुनै पनि बडीको चाहिँ मोसन चाहिँ अपोज हुन्छ भन्छौँ। र त्यसै गरी के हुन्छ भनेदेखि फ्रिक्सनको कारणले गर्दाखेरि हुने धेरै एडभान्टेजेसहरू पनि छन्। र जस्तो मानौ यो फ्रिक्सनको कारणले चाहिँ हामी इजिली वाक गर्न सक्छौँ, किनकि हाम्रो जस्तो मानौ फुट र चाहिँ हाम्रो मानौ त्यो ल्यान्ड बीच लाग्ने फ्रिक्सनल फोर्सको कारणले गर्दाखेरि चाहिँ हामीलाई हिँड्न सजिलो हुन्छ। र यसैको एउटा इक्जाम्पल के हो भनेदेखि जस्तो मानौ यदि हामी आइसमा हिँड्यौँ भनेदेखि आइसमा हिँड्न चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, किनभनेदेखि आइस र हाम्रो फुट बीचको चाहिँ फ्रिक्सन के हुन्छ, एकदमै कम हुन्छ। देयरफोर हामी त्यहाँनिर हामी स्लिप भएर चाहिँ लड्ने चान्स धेरै हुन्छ, किनभनेदेखि आइस र अनि त्यस पछाडि के हुन्छ भनेदेखि आइस र हाम्रो फुट अथवा त्यो सर्फेस बीच लाग्ने फ्रिक्सन चाहिँ के हुन्छ, कम हुन्छ, किनकि आइसको सर्फेस के हुन्छ, स्मुथ हुन्छ। र त्यसै गरी हामीले के भन्न सक्छौँ भनेदेखि फ्रिक्सनको हेल्पबाट हामी हिँड्न डुल्न सक्छौँ। र त्यसै गरी अर्को एडभान्टेजेस अफ द फ्रिक्सन के छ भनेदेखि जस्तो मानौ विदाउट फ्रिक्सन, र फ्रिक्सनको बिना चाहिँ जस्तो मानौ जस्तो कुनै सर्टेन भेहिकल्सहरू चाहिँ रोडमा कुदिरहेको हुन्छन्, किनभनेदेखि यदि त्यो रोड र टायर अफ द भेहिकल्सको बीचमा चाहिँ फ्रिक्सन हुँदैन थियो भनेदेखि, यदि रोड र टायरको बीचमा चाहिँ फ्रिक्सन हुँदैन थियो भनेदेखि के हुन्थ्यो भनेदेखि जस्तो मानौ त्यो रोडमा चाहिँ गाडीहरू कन्टिन्युअसली मुभ भइराख्थ्यो, त्यो गाडी नै रोकिँदैनथ्यो। त्यही भएर चाहिँ जस्तो मानौ अब हामीले चाहिँ बाइसाइकल गुड्नको लागि, मोटर बाइक गुड्नको लागि र गाडी गुड्नको लागि पनि फ्रिक्सन के हुन्छ, नेसेसरी हुन्छ। र त्यसै गरी अब जस्तो मानौ यही फ्रिक्सनकै कारणले गर्दाखेरि चाहिँ जस्तो मानौ हामीले कुनै पनि जस्तो मानौ ह्यामरले चाहिँ कुनै पनि किलाहरू चाहिँ कुनै पनि वुडमा, काठमा ठोक्या छौँ भनेदेखि त्यो
काठमा चाहिँ किला अड्डी राख्छ, त्यो पनि एउटा फ्रिक्सनको चाहिँ एडभान्टेजेस भयो। र त्यसै गरी अर्को फ्रिक्सनको एडभान्टेजेस के हो भनेदेखि मैले यो पेन चाहिँ के गरिरहेको छु, समात्न सकिरहेको छु, हामीले बुक समात्न सक्छौँ, कुनै पनि अब्जेक्टहरू होल्ड गर्न सक्छौँ भनेदेखि द्याट इज अल अबाउट द एडभान्टेजेस अफ द फ्रिक्सन। र यसै गरी जब एडभान्टेजेस अफ द फ्रिक्सन छन् भनेदेखि चाहिँ त्यहाँनिर डिसएडभान्टेजेस अफ द फ्रिक्सनहरू पनि छन्। र अब हामीले चाहिँ यो फ्रिक्सनको चाहिँ डिसएडभान्टेज के छन् त भनेर स्टडी गर्दैछौँ। नाउ वी आर गोइङ टु स्टडी अबाउट द डिसएडभान्टेजेस अफ फ्रिक्सन। ओके, अब यो डिसएडभान्टेजेस अफ द फ्रिक्सन भनेको के हो भन्दाखेरि जस्तो मानौँ अब के हुन्छ भनेदेखि जस्तो मानौँ जहिले पनि मेसिन पार्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मानौँ जाम भइरहेको हुन्छ र जस्तो मानौँ मेसिन पार्ट जामहरू हुन्छ र मेसिन पार्टहरू जाम भयो भने चाहिँ हामीले चाहिँ त्यो के को कारणले जाम हुन्छ भन्दाखेरि फ्रिक्सनल फोर्सको कारणले गर्दाखेरि जाम भयो भनेदेखि चाहिँ ड्यू टु द फ्रिक्सन सम इनर्जी इज लस्ट युज टु जस्तो मानौँ सम इनर्जी इज युज टु लस्ट अगेन्स्ट दिस लोअरिङ द इफिसियन्सी। जस्तो मानौँ हामीले चाहिँ जस्तो मानौँ मेसिन पार्ट्सहरू जाम हुन्छ अनि त्यो भएर चाहिँ हामीले के गर्छौँ भनेदेखि त्यो जाम भएको मेसिन पार्ट्सहरू चाहिँ फ्रिक्सनकै कारणले जामहरू हुनसक्छ कहिलेकाहीँ। त्यो हो भनेदेखि चाहिँ हामीले जस्तो मानौँ एक्स्ट्रा इनर्जी खर्च गर्नुपर्छ अनि त्यस पछाडि जस्तो मानौँ फ्रिक्सनको कारणले गर्दाखेरि कुनै पनि अब्जेक्टको चाहिँ इफिसियन्सीमा मुभिङ अब्जेक्टको इफिसियन्सीमा लेस आउँछ र फ्रिक्सनले चाहिँ कुनै पनि अब्जेक्टको मोसनलाई अपोज गर्छ भनेदेखि त्यो मोसनलाई कन्टिन्यू दिनको लागि हामीले चाहिँ एक्स्ट्रा इफोर्ट लगाउनु पर्ने हुन्छ। त्यो एउटा डिसएडभान्टेज अफ द फ्रिक्सन भयो। अनि जस्तो मानौँ एक्सेसिभ फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ जस्तो मानौँ वेयरिङ र टियरिङ मेसिन पार्ट्सहरू चाहिँ हुनसक्छ र त्यसै गरी फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ जस्तो मानौँ के हुन्छ भनेदेखि जस्तो मानौँ हामीले युज गरेको इनर्जी चाहिँ हिट इनर्जी अनि त्यस पछाडि जस्तो मानौँ हिट इनर्जीमा कन्भर्ट हुन्छ र त्यो हिट इनर्जीमा कन्भर्ट भइसके पछाडि के हुन्छ भन्दाखेरि त्यो फ्रिक्सनको कारणले कुनै पनि जस्तो मेकानिकल लुप चाहिँ हिट इनर्जीमा कन्भर्ट भयो भनेदेखि चाहिँ मेसिन पार्ट्सहरू चाहिँ छिटै जल्ने सम्भावनाहरू पनि के हुन्छ, धेरै हुन्छ। यी कुराहरू चाहिँ के हुन् भनेदेखि फ्रिक्सनका डिसएडभान्टेजेसहरू हुन्। र अब हामीले चाहिँ यो फ्रिक्सनलाई घटाउन के गर्न सकिन्छ भन्ने बारेमा स्टडी गर्दैछौँ र त्यो भनेको चाहिँ के हो भन्दाखेरि मेथड अफ रिड्युसिङ फ्रिक्सन। र यो फ्रिक्सनलाई रिड्युस गर्न के गर्न सकिन्छ भनेदेखि एक नम्बरमा चाहिँ हामीले पोलिसिङ गर्न सक्छौँ र पोलिसिङ गर्यो भनेदेखि नै के हुन सक्छ भन्दा नि फ्रिक्सन घट्छ। किनकि जस्तो मानौँ कुनै पनि रफ सर्फेस छ भनेदेखि अब हामीले त्यो रफ सर्फेसमा चाहिँ के गरिदिउँ, पोलिस गरिदिउँ भनेदेखि चाहिँ त्यो रफ सर्फेस एकदमै के भन्छ, स्मुथ बन्छ। त्यो रफ सर्फेस चाहिँ स्मुथ बन्छ र स्मुथ बनिसके पछाडि हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो मानौँ रफ सर्फेसमा भन्दा चाहिँ स्मुथ सर्फेसमा चाहिँ के हुन्छ, फ्रिक्सन कम हुन्छ। देयरफोर वी क्यान रिड्युस द फ्रिक्सन बाय द पोलिसिङ एन्ड व्हेन द सर्फेस बिकम्स द स्मुथ इन द्याट केस वी क्यान से द्याट हामीले चाहिँ के भन्न सक्छौँ, फ्रिक्सन इज रिड्युस्ड। र त्यसै गरी अब मानौँ सर्टेन लुब्रिकेन्ट्सहरूको चाहिँ युज गरेर चाहिँ हामीले फ्रिक्सन घटाउन सक्छौँ। जस्तो बी नम्बरमा चाहिँ बाय द युज अफ द लुब्रिकेसन है। लुब्रिकेसनको मेथडबाट पनि हामीले के गर्न सक्छौँ, फ्रिक्सनलाई चाहिँ जस्तो मानौँ रिड्युस गर्न सक्छौँ। कुनै पनि मेसिनहरू चाहिँ एकदम टाइटली भएको छ भनेदेखि त्यो फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले चाहिँ नटहरू खोल्नलाई अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यो फ्रिक्सनलाई चाहिँ रिड्युस गर्ने लुब्रिकेन्ट ओइलहरू राख्यौँ र लुब्रिकेन्ट लिक्विड राख्यौँ भनेदेखि चाहिँ के गर्न सकिन्छ, हामीले चाहिँ इजिली फ्रिक्सनलाई चाहिँ रिड्युस गर्न सकिन्छ। जस्तो अर्को भनेको चाहिँ थर्ड नम्बरमा चाहिँ त्यो रिड्युस मेथड अफ द फ्रिक्सन रिड्युस गर्ने अर्को मेथड भनेको चाहिँ के छ भन्दाखेरि स्ट्रिम लाइनिङ मेथडबाट पनि के गर्न सकिन्छ, फ्रिक्सनलाई चाहिँ के गर्न सकिन्छ, घटाउन सकिन्छ। जस्तो मानौँ के हो भनेदेखि जस्तो मानौँ कुनै पनि मानौँ एउटा के हुन्छ भनेदेखि त्यो एयरको कारणले चाहिँ लाग्ने फ्रिक्सनलाई चाहिँ घटाउनको लागि जस्तो प्लेनमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि एकदम स्ट्रिम लाइन सेप बनाएको हुन्छ ताकि एयरले चाहिँ इजिली चाहिँ के नहोस्, एयर र चाहिँ त्यो प्लेनको अगाडिको पार्ट हुन्छ नि, प्लेनको चाहिँ त्यो पार्टमा चाहिँ फ्रिक्सन लाउनको लागि चाहिँ हामीले चाहिँ एकदमै
स्ट्रिम लाइनर बनाएको हुन्छ ताकि त्यो स्ट्रिम लाइनर र एयरको बीचमा चाहिँ के हुन्छ फ्रिक्सनको चाहिँ कम हुन्छ त्यही भएर चाहिँ ठुला ठुला हवाई जहाजहरू र एरोप्लेन उड्नलाई पनि के हुन्छ सजिलो हुन्छ र त्यसैगरी अर्को हामीले चाहिँ बल बियरिङ मेथड्सबाट पनि हामीले के गर्न सक्छौं भन्दाखेरि फ्रिक्सन घटाउन सक्छौं र फोर्थ नम्बरमा हामीले चाहिँ बल बियरिङ मेथड को बारेमा पढ्छौं यो बल बियरिङबाट चाहिँ फ्रिक्सन कसरी घटाउन सकिन्छ भनेदेखि जस्तो मानौ अब हामीले चाहिँ एउटा चाहिँ जस्तो मानौ मार्बल चाहिँ होरिजोन्टल सरफेसमा चाहिँ के भइरहेको छ ट्राभल हुँदाखेरि चाहिँ फ्रिक्सनको फोर्स धेरै लाग्छ भनेदेखि जब हामीले त्यो मार्बलको तल चाहिँ हामीले के गर्छौं भनेदेखि जस्तो मानौ स्मल बल बियरिङहरु राखिदियौ भनेदेखि चाहिँ जब त्यो बल बियरिङहरु चाहिँ जस्तो मानौ त्यो मार्बलको तलपट्टि हामीले बल बियरिङ राख्यौं र त्यसलाई चाहिँ एउटा होरिजोन्टल सरफेसमा चाहिँ कुदायौं भनेदेखि के हुन्छ त्यहाँबाट चाहिँ के हुन्छ त्यो पार्टबाट पनि हामीले के गर्न सक्छौं फ्रिक्सनलाई चाहिँ रिड्युस गराउन सक्छौं यसैगरी हामीले चाहिँ हामीले यो चारवटा मेथड चाहिँ युज गरेर एउटा भनेको चाहिँ पोलिशिङ अर्को भनेको चाहिँ लुब्रिकेसन अर्को भनेको चाहिँ स्ट्रिमलाइनिङ र अर्को भनेको चाहिँ बल बियरिङ मेथडबाट चाहिँ हामीले के गर्न सक्छौं जस्तो फ्रिक्सनलाई चाहिँ रिड्युस गर्न सक्छौं Unit 5 work energy and power okay आज हामी युनिट 5 मा वर्क एनर्जी र पावर को बारेमा स्टडी गर्दै छौं र वर्क एनर्जी र पावर को बारेमा डिस्कस गर्नुभन्दा अगाडि हामीलाई फोर्स भेलोसिटी डिस्प्लेसमेन्ट को बारेमा थाहा पाउनु पर्ने हुन्छ र जनरली हामीले फर्स्ट अफ अल यहाँनेर सुरुमा वर्क को बारेमा डिफाइन गर्छौं के हो त वर्क भनेको व्हाट इज वर्क वर्क को बारेमा डिफाइन गर्दै छौं हामी र वर्क को बारेमा डिफाइन गर्दाखेरि हामीले कसरी वर्कलाई डिफाइन गर्नुपर्छ भनेदेखि जस्तो मानौ हामीले जनरल डेली लाइफमा चाहिँ एक्सपिरियन्स गर्ने इफोर्ट भनेको काम भन्ने बुझिन्छ जस्तो मानौ हामीले के काम गर्नलाई इफोर्ट लगायौं त्यो के भयो वर्क भयो जस्तो मानौ अरु कुराहरु भनेको चाहिँ जस्तो मानौ के भयो भन्दाखेरि हामीले एनर्जी स्पेन्ड गर्यौं जस्तो केही गर्नलाई एनर्जी स्पेन्ड गर्यौं जस्तो त्यसलाई काम भन्ने बुझिन्छ तर हामीले फिजिकली इन्टरप्रिटेसन गर्दाखेरि वर्क डन भनेको के हो भन्दाखेरि जहिले पनि यदि हामीले कुनै पनि बडीमा फोर्स लगाएर चाहिँ त्यसलाई सर्टेन डिस्टेन्स डिस्प्लेस गर्यौं एभ्री डाइरेक्सनमा but except only the direction which is perpendicular to the displacement जस्तो मानौ हामीले चाहिँ कुनै पनि बडीमा फोर्स लगायौं र त्यो बडीमा फोर्स लगाइसकेपछि त्यो बडीले चाहिँ सर्टेन एभ्री डाइरेक्सनमा डिस्प्लेसमेन्ट गराउँछ एक्सेप्ट द डाइरेक्सन which is perpendicular to the direction of the force जस्तो मानौ फोर्स लगाएको डाइरेक्सन भन्दा एक्ज्याक्टली परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ बडी डिस्प्लेस भयो भनेदेखि त्यहाँनेर चाहिँ के हुँदैन हामीले के भन्न सक्दैनौं त्यहाँनेर काम भयो भन्न सक्दैनौं र जस्तो मानौ हामीले कुनै पनि फोर्स लगायौं र फोर्स लगाइसकेपछि बडी सर्टेन डिस्टेन्स डिस्प्लेस हुन्छ भनेदेखि हामीले के भन्न सक्छौं भनेदेखि देयर इज अ वर्क डन बाइ द फोर्स र त्यहाँनेर चाहिँ हामीले लगाएको फोर्सले के भइरहेको छ काम भइरहेको छ भन्न सक्छौं र जस्तो मानौ अब हामीले एउटा सुटकेसलाई चाहिँ जस्तो मानौ एउटा रोडमा चाहिँ गुडाइरहेका छौं भनेदेखि हामीले त्यो सुटकेसमा चाहिँ फोर्स परपेन्डिकुलरली लगाइरहेको छ र त्यहाँनेर हामीले के भन्न मिल्दैन भनेदेखि जस्तो मानौ that means in a horizontal road we are not performing the any work र त्यसैगरी जस्तो मानौ एउटा जस्तो मानौ के भइरहेका छ जस्तो मानौ एउटा लेबरले चाहिँ त्यो मानौ टाउकोमा ढुङ्गा बोकिरहेको छ भन्दाखेरि त्यसले चाहिँ फोर्स लगाएको छ परपेन्डिकुलर डाइरेक्सनमा त्यहाँनेर कुनै पनि डिस्प्लेसमेन्ट छैन भनेदेखि त्यतिबेला हामीले चाहिँ यहाँनेर वर्क डन चाहिँ के भन्न सक्छौं वर्क डन बाइ दिस लेबर इज इक्वल टु द 0 भन्न सक्छौं र त्यही भएर चाहिँ वर्क डन भनेको के हो भन्दाखेरि जहिले पनि एउटा सर्टेन हामीले कुनै पनि बडीमा फोर्स लगायौं भनेदेखि त्यो फोर्सको कारणले गर्दाखेरि कुनै पनि बडीको चाहिँ डिस्प्लेसमेन्ट हुन्छ र डिस्प्लेसमेन्ट हुन्छ एक्सेप्ट द डाइरेक्सन परपेन्डिकुलर टु द डाइरेक्सन अफ द फोर्स भनेको एक्ज्याक्टली फोर्स लगाएको भन्दा परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ बडीको डिस्प्लेसमेन्ट भयो भनेदेखि हामीले के भन्दैनौं त्यहाँनेर चाहिँ काम गरिएको भन्दैनौं वर्क गरिएको भन्दैनौं तर जस्तो मानौ हामीले चाहिँ परपेन्डिकुलर डाइरेक्सन भन्दा बाहेक फोर्स लगाएर अरु डाइरेक्सनतिर चाहिँ डिस्प्लेस भयो भनेदेखि हामीले के भन्छौं वी आर परफर्मिङ द वर्क भनेर भन्छौं र जस्तो अब हामीले यहाँनेर चाहिँ वर्क डन बाइ द कन्स्ट्यान्ट फोर्स र कुनै पनि बडीमा हामीले चाहिँ कन्स्ट्यान्ट फोर्स लगाउँदाखेरि चाहिँ वर्क डनको भ्यालु कति हुन्छ भनेर हामीले पढ्दै छौं र त्यसको लागि हामीले सुरुमा जाउँ वर्क डन बाइ द
वर्क डन बाई द कन्स्ट्यान्ट फोर्स। र त्यसलाई हामीले के भन्छौँ, जस्तो वर्क डनलाई जनरली रिप्रेजेन्ट गर्दाखेरि W ले रिप्रेजेन्ट गर्छौँ। र यो वर्क डन भनेको कुन क्वान्टिटी हो, स्केलर क्वान्टिटी हो र यसको कुनै पनि फिक्स्ड ड्युरेसन छैन र यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ। जस्तो मानौँ अब हामीले वर्क डन बाइ द कन्स्ट्यान्ट फोर्स डिफाइन गर्नको लागि कसरी डिफाइन गर्छौँ भनेदेखि, जस्तो मानौँ हामीसँग कुनै एउटा बडी अफ द मास यम छ र कुनै मानौँ यो बडी अफ द मास क्यापिटल यम छ, स्मल यम छ, बडी अफ द मास स्मल यम छ र यसमा चाहिँ मैले फोर्स लगाएँ। फोर्स लगाइसके पछाडि यो बडी चाहिँ डिस्प्लेस भयो र डिस्प्लेस भएर चाहिँ यसले सर्टेन डिस्प्लेसमेन्ट कभर गरेको थियो। जस्तो मानौँ यो बडीले चाहिँ सर्टेन डिस्प्लेसमेन्ट ट्राभल गरेको छ र यसलाई चाहिँ फोर्स लागेको छ भनेदेखि यति बेला हामीले के लेख्छौँ भनेदेखि द वर्क डन इज इक्वल टु द्याट द प्रोडक्ट अफ द फोर्स इन्टु कति हुन्छ, डिस्टेन्स हुन्छ। हामीले के भन्छौँ देयरफोर, र यो एउटा यस्तो कन्स्ट्यान्ट फोर्स एउटा बडीमा लगाएको छ र त्यो कन्स्ट्यान्ट फोर्स बडीमा लागिसके पछाडि यो बडीले चाहिँ डिस्प्लेसमेन्ट ट्राभल गरेको छ भनेदेखि त्यति बेला हामीले के भन्छौँ, द्याट वर्क डन बाइ द फोर्स इज इक्वल टु द द्याट W इज इक्वल टु द कति हुन्छ, F इन्टु कति हुन्छ, S हुन्छ। र जस्तो मानौँ अब हामीले चाहिँ जस्तो मानौँ हामीले चाहिँ कसरी फोर्स लगायौँ भनेदेखि अलोङ द डिस्प्लेसमेन्ट यसरी फोर्स लगायौँ ताकि फोर्स लगाएकै डिरेक्सनमा चाहिँ बडीको डिस्प्लेस भएको छ, फोर्स लगाएकै डिरेक्सनमा चाहिँ बडीको डिस्प्लेस भएको छ भनेदेखि हामीले चाहिँ F इन्टु S लेख्छौँ। किनभनेदेखि हामीलाई के थाहा छ भनेदेखि जस्तो सपोज मानौँ जस्तो F इन्टु S भनेर त डट प्रोडक्ट अफ द F इन्टु S हो। किनभनेदेखि यो वर्क डन इज अलवेज द स्केलर क्वान्टिटी एन्ड स्केलर क्वान्टिटी इज डिफाइन्ड एज द Fs cos कति हुन्छ, थीटा हुन्छ र यहाँनिर थीटाको भ्यालु कति हुन्छ, 0 डिग्री भयो किनकि वी हेभ अप्लाइड द फोर्स इन द डिरेक्सन अफ द डिस्प्लेसमेन्ट। जुन डिरेक्सन जस्तो हामीले लगाएको फोर्सले चाहिँ बडीको डिस्प्लेसमेन्ट त्यही डिरेक्सनमा भएको छ भनेदेखि हामीले के भन्छौँ, द्याट इज यति बेला थीटा इज इक्वल टु 0 भयो भनेदेखि वर्क डन भनेको मात्र के हुन्छ, F इन्टु कति हुन्छ, S हुन्छ। र जस्तो मानौँ अब हामीले कुनै पनि बडीमा यो बडी अफ द मास सर्टेन बडी अफ द मास छ, यो सर्टेन बडी अफ द मास छ र यो सर्टेन बडी अफ द मासमा चाहिँ हामीले फोर्स लगायौँ र फोर्स लगाउँदाखेरि चाहिँ सर्टेन एंगलबाट चाहिँ फोर्स लगायौँ र जस्तो मानौँ एक्ज्याक्टली हामीले त्यही डिरेक्सनमा जुन डिरेक्सनमा बडीलाई डिस्प्लेस गर्नु पर्नेछ र त्यो डिरेक्सनमा हामीले के गरेनौँ, फोर्स लगाएनौँ र फोर्स नलगाइसके पछाडि अब हामीले चाहिँ के गर्यौँ भनेदेखि जस्तो मानौँ एक्ज्याक्टली यो बडीमा चाहिँ जस्तो मानौँ यो सेन्टरबाट सर्टेन एंगल बनाएर चाहिँ हामीले फोर्स लगायौँ भनेदेखि त्यति बेला चाहिँ वर्क डन भनेको के हुन्छ त भनेदेखि द्याट फोर्स भनेको कति हुन्छ, F cos थीटा हुन्छ। यो कम्पोनेन्ट भनेको चाहिँ जुन डिरेक्सनमा रिजोल्युसन अफ द भेक्टर अनुसार यो एंगल भनेको थीटा छ र एंगल थीटा भइसकेपछि यो अलोङ द डिस्प्लेसमेन्टमा लागेको फोर्स भनेको कति छ, F cos थीटा छ र डिस्प्लेसमेन्ट बडी डिस्प्लेसमेन्ट भइसक्यो यहाँबाट जस्तो मानौँ फोर्स F लगाइरहेको छौँ र यो भनेको कति हुन्छ, F cos थीटा हुन्छ। र अब यो बडीले चाहिँ डिस्प्लेस भएर चाहिँ यस डिस्प्लेसमेन्ट ट्राभल गरिसके पछाडि चाहिँ के हुन्छ भनेदेखि जब यो बडीले यस डिस्टेन्स ट्राभल गर्यो र यस डिस्टेन्स ट्राभल गरेपछि यति बेला चाहिँ वर्क भनेको कति हुन्छ, F cos थीटा इन्टु कति हुन्छ, S हुन्छ। र W इज इक्वल टु हामीले यसलाई पनि के लेख्न सक्छौँ, Fs cos थीटा लेख्न सक्छौँ र Fs cos थीटा भनेको के हो, अगेन इट इज द डट प्रोडक्ट अफ द F एन्ड S किनकि फोर्स भनेको पनि भेक्टर क्वान्टिटी हो र डिस्प्लेसमेन्ट भनेको पनि के हो, भेक्टर क्वान्टिटी हो। देयरफोर W इज इक्वल टु के हुन्छ, F इन्टु कति हुन्छ, S एन्ड हामीले के भन्न सक्छौँ भनेदेखि वर्क इज इक्वल टु द डट प्रोडक्ट अफ द फोर्स एन्ड द डिस्प्लेसमेन्ट। अब हामीले फेरि यहाँबाट वर्कलाई चाहिँ डिफाइन गर्दाखेरि F इन्टु S भयो। अब हामीले यहाँनिर डिफ्रेन्ट स्पेशल केसेसहरू अराइज हुन सक्छौँ। जस्तो मानौँ यो डिस्प्लेसमेन्ट हो, अब यो थीटा भनेको चाहिँ के भयो, लगाएको फोर्स। जस्तो मानौँ कुनै पनि बडीलाई डिस्प्लेस गर्नलाई लगाएको फोर्स र के भयो यहाँनिर चाहिँ जस्तो डिस्प्लेसमेन्ट बिचको एंगल भयो। र यदि हामीले यहाँनिर धेरै स्पेशल केसेसहरू आउन सक्छन्। फर्स्ट अफ अल 1 नम्बर केसमा जस्तो मानौँ त्यो डिस्प्लेसमेन्ट र फोर्स बिचको एंगल थीटा इज लेस देन 90 डिग्री छ भनेदेखि के हुन्छ भनेदेखि जस्तो मानौँ W इक्वल टु कति भयो, Fs cos थीटा भयो जनरल फर्ममा। यो भनेको चाहिँ के भयो भन्दाखेरि जस्तो मानौँ त्यही फोर्स लगाएकै डिरेक्सनमा चाहिँ बडीको डिस्प्लेस भयो भनेदेखि के हुने भयो, जस्तो मानौँ थीटाको एंगल त यहाँनिर त 0 छ तर अब हामीले यहाँनिर के भन्छौँ भनेदेखि जस्तो मानौँ अब हामीले यहाँनिर चाहिँ थीटा चाहिँ के भयो, लेस देन 90 डिग्री भयो। थीटा चाहिँ लेस देन 90 डिग्री भएको छ भनेदेखि यो cos थीटाको भ्यालु त जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ र यति बेला वर्क डन भनेको जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ।
र वर्क डन पोजिटिभ कस्तो केसमा हुन्छ भनेदेखि हामीले एउटा सर्टेन इक्जाम्पल दिन सक्छौँ। जस्तो मानौँ कुनै पनि बडी चाहिँ फ्रिली फल भइरहेको छ र सर्टेन हाइट माथिबाट तल फल खसिरहेको छ भनेदेखि त्यति बेला चाहिँ वर्क इज डन बाई द ग्राभिटी र त्यति बेला चाहिँ वर्क डन बाई द ग्राभिटी अलवेज इक्वल टु के हुन्छ पोजिटिभ हुन्छ। र अब जस्तो मानौँ यदि के हुन्छ भनेदेखि जस्तो मानौँ अब सेकेन्ड नम्बरको केस आउन सक्छ र यो सेकेन्ड नम्बरको केसमा चाहिँ के हुन सक्छ भनेदेखि अब जस्तो मानौँ यो थीटाको भ्यालु चाहिँ 90 डिग्री भयो, थीटाको भ्यालु 90 डिग्री भयो भनेदेखि के हुन्छ भनेदेखि जस्तो मानौँ यो बडीको डिस्प्लेसमेन्ट यसरी जानुपर्ने छ अनि त्यस पछाडि फोर्स चाहिँ हामीले पर्पेन्डिकुलरली लगाएको छौँ बडीमा भनेदेखि यति बेला थीटा इज इक्वल टु 90 डिग्री भयो भनेदेखि डब्ल्यू इज इक्वल टु कति हुन्छ एफएस कस थीटा हुन्छ र एफ अनि यस कस कति हुन्छ थीटा भनेको कति हुन्छ 90 डिग्री हुन्छ र त्यति बेला चाहिँ वर्क डनको भ्यालु कति हुन्छ 0 हुन्छ। दैट W is equal to 0 represent there is the no work done by the body। यति बेला चाहिँ लगाएको फोर्सले कुनै काम गरेको देखिँदैन र जस्तो यस्तो फर इक्जाम्पललाई हामीले इक्जाम्पलको रूपमा कसरी लिन सक्छौँ भनेदेखि जस्तो मानौँ कुनै पनि सुटकेसलाई चाहिँ हामीले चाहिँ जस्तो रोडमा चाहिँ होरिजेन्टल्ली घुमाएको छौँ भनेदेखि हामीले त्यति बेला चाहिँ त्यो फोर्स लगाएको छ भने त्यति बेला कुनै काम गरिएको मानिँदैन किनकि त्यति बेला चाहिँ बडीको डिस्प्लेसमेन्ट होरिजेन्टल डिरेक्सनमा भएको छ र हामीले जस्तो मानौँ समात्दाखेरि त फोर्स त के भएको छ पर्पेन्डिकुलरली लागेको छ भनेदेखि त्यति बेला हामीलाई सजिलो पनि हुन्छ भन्नुको मिनिङ के हो भन्दाखेरि हामीले अलिकति त वर्क त गरेको हुन्छ बट इन दैट केस द वर्क इज सपोज टु बी द 0। त्यति बेला हामीले 0 काम गरेको भन्ने बुझ्नु पर्छ। र त्यसैगरी अब अर्को केस आउन सक्छ र अर्को केस भनेको थर्ड नम्बरमा कस्तो हुन्छ भनेदेखि जस्तो मानौँ यो थीटाको भ्यालु चाहिँ 90 डिग्री देखि चाहिँ 180 डिग्रीको बीचमा पर्यो भनेदेखि यदि यो थीटाको भ्यालु चाहिँ 90 देखि 180 डिग्रीको बीचमा पर्यो भनेदेखि हामीलाई वर्क डनको डेफिनेसन अनुसार W इक्वल टु कति हुन्छ एफएस cos थीटा हुन्छ र यति बेला थीटाको भ्यालु 90 देखि 180 को बीचमा आउनु भनेको चाहिँ के हो थीटाको भ्यालु नेगेटिभ आउनु हो र त्यति बेला चाहिँ हामीले के भन्छौँ भनेदेखि भ्यालु अफ द वर्क डन इज द के भन्छौँ नेगेटिभ हुन्छ र भ्यालु अफ द वर्क डन नेगेटिभ हुनुको एउटा इक्जाम्पल के हो भनेदेखि द वर्क डन बाइ द फ्रिक्सनल फोर्स इज अलवेज इक्वल टु द 0 र वर्क डन बाइ द फ्रिक्सनल फोर्स भनेको चाहिँ जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ। वर्क डन बाइ द फ्रिक्सनल फोर्स के हुन्छ नेगेटिभ हुन्छ किनभनेदेखि जस्तो मानौँ हामीले कुनै पनि एउटा अब्जेक्टलाई चाहिँ एउटा रफ सर्फेसमा राखिदियौँ भनेदेखि त्यहाँबाट फ्रिक्सनल फोर्स लाग्छ र फ्रिक्सनल फोर्सले गरेको वर्क इज सपोज टु बी द नेगेटिभ वर्क डन। युनिट अफ वर्क अब हामीले यो वर्कको चाहिँ युनिट पत्ता लगाउनु पर्ने हुन्छ र यो वर्कको युनिट कसरी पत्ता लगाउन सकिन्छ भनेदेखि जस्तो हामीलाई वर्क डन बाइ द फोर्स भनेको W इक्वल टु के थाहा छ भनेदेखि F इन्टु S हो र जस्तो मानौँ अब हामीले जहिले पनि के गर्छौँ भनेदेखि जस्तो यो युनिट अफ द वर्क पत्ता लगाउनको लागि पहिला हामीले युनिट अफ द फोर्स पत्ता लगाउनु पर्ने हुन्छ र S भनेको युनिट अफ द डिस्प्लेसमेन्ट पत्ता लगाउनु पर्ने हुन्छ र फोर्सलाई हामीले जहिले पनि मेजर गर्दाखेरि चाहिँ न्युटनमा मेजर गरिन्छ र यसलाई हामीले मेजर गर्दाखेरि चाहिँ मिटरमा मेजर गरिन्छ देयरफोर W इक्वल टु चाहिँ न्युटन मिटर हुन्छ भनेदेखि यसको समष्टिगत युनिट भनेको चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि एज अ होल द युनिट अफ द वर्क इज जुल हुन्छ र जुलमा मेजर गरिन्छ इन एसआई सिस्टम। जुल क्यापिटल J ले रिप्रेजेन्ट गरिन्छ यसलाई मेजर गर्ने सिस्टम भनेको चाहिँ के हो एसआई सिस्टममा हामीले यो वर्कलाई चाहिँ मेजर गर्दाखेरि जुलमा मेजर गर्छौँ र अब हामीले यदि सिजिएस सिस्टममा मेजर गर्यौँ भनेदेखि यो वर्कलाई मेजर गर्दाखेरि जस्तो फोर्सलाई हामीले डायनमा मेजर गर्छौँ है डायनमा मेजर गर्छौँ र यो डिस्टेन्सलाई चाहिँ हामीले यस भनेको डिस्प्लेसमेन्ट र यो डिस्प्लेसमेन्टलाई हामीले सेन्टिमिटरमा मेजर गर्छौँ देयरफोर डायन सेन्टिमिटर अथवा हामीले यसलाई के भन्छौँ अर्ज भन्छौँ यो डायन सेन्टिमिटर और अर्ज भनेको चाहिँ युनिट अफ द वर्क इन द के भयो सिजिएस सिस्टममा भयो। जस्तो मानौँ हामीले चाहिँ यो वर्कलाई चाहिँ 1 जुल पनि भन्न सक्छौँ कति बेला भनेदेखि इफ द फोर्स एक्टिङ अन अ बडी इज द 1 न्यूटन एन्ड द डिस्प्लेसमेन्ट अफ द बडी S is equal to the 1 meter then the work done is said to be the 1 joule। त्यति बेला हामीले चाहिँ 1 joule लाई चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भनेदेखि 1 joule is the amount of the work done which is done by the force of the 1 newton to displaces a body through 1 meter। यदि जस्तो मानौँ
यो 1 न्युटन फोर्सले कुनै पनि बडीलाई चाहिँ 1 मिटर चाहिँ डिस्प्लेस गर्नलाई जति काम गर्नुपर्छ र त्यो काम द्याट अमाउन्ट अफ द वर्क इज सेड टु बी द 1 जुल हो र त्यसलाई नै हामीले के भन्छौँ 1 जुल भन्छौँ एन्ड W इज इक्वल टु के भयो 1 जुल र अब हामीले यो जुल भनेको चाहिँ के भयो SI सिस्टममा वर्कको युनिट भयो र त्यसैगरी अर्ज भनेको चाहिँ CGS सिस्टममा चाहिँ वर्कको युनिट भयो भनेदेखि अब हामीले यहाँनिर के कुराको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेदेखि द्याट वर्क इज इक्वल टु द 1 जुल एन्ड वर्क इज इक्वल टु W इज इक्वल टु 1 जुल अनि त्यसपछि अब हामीले भन्यौ यो SI सिस्टमको युनिट भयो र त्यसैगरी अर्ज भनेको चाहिँ के भयो वर्कको CGS सिस्टमको चाहिँ युनिट भयो भनेदेखि अब हामीले यहाँनिर चाहिँ यो जुल र अर्जको रिलेसन पत्ता लगाउनु पर्ने हुन्छ र 1 जुल इज इक्वल टु कति अर्ज हुन्छ त भनेर क्याल्कुलेसन गर्नको लागि हामीले के गर्छौँ भनेदेखि 1 जुल भनेको कति हो द्याट इज 1 न्युटन इन्टु कति हो 1 मिटर हो त्यसैगरी 1 न्युटन भनेको चाहिँ फोर्सको SI युनिट भयो र त्यसैगरी फोर्सको CGS युनिट भनेको कति हुन्छ डायन हुन्छ देयरफोर 1 न्युटन इज इक्वल टु कति हुन्छ 10 टु द पावर 5 डायन हुन्छ र 1 मिटर इज इक्वल टु कति हुन्छ द्याट इज 100 सेन्टिमिटर हुन्छ इज इक्वल टु 10 टु द पावर 5 डायन इन्टु 100 सेन्टिमिटरले कति आउँछ भनेदेखि द्याट इज इक्वल टु द 10 टु द पावर 7 डायन सेन्टिमिटर हुन्छ र यो भनेको कति भयो डायन सेन्टिमिटर भनेको त के भयो अर्ज भयो देयरफोर 1 जुल इज इक्वल टु द 10 टु द पावर 7 कति हुन्छ अर्ज देयरफोर 1 joule is equal to the 10 to the power 7 earth. That is the relation between the unit of the work in SI system and CGS system. Work done by the variable force. अब हामीले work done by the constant force लाई क्याल्कुलेसन गर्यौं र फेरि अब हामीले work done by the variable force लाई क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र work done by the variable force लाई क्याल्कुलेसन गर्नको लागि म एउटा सिम्पल एउटा ग्राफ बनाउँदै छु र यो सिम्पल ग्राफमा हामीले के देख्न सक्छौं भन्दाखेरि जस्तो मानौं यो x एक्सिसमा हामीले डिस्टेन्स x प्लट गरेको छौं र y एक्सिसमा चाहिँ हामीसँग f र x भेरिएबल फोर्स बीचको डिस्टेन्स छ र अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि जस्तो मानौं एउटा बडी यो के भयो बडी यो मानौं एउटा सर्टेन डिस्टेन्समा चाहिँ बडी चाहिँ पोइन्ट A मा छ र पोइन्ट A मा चाहिँ बडीको डिस्प्लेसमेन्ट हामीले यहाँनेर कति मानेका छौं भनेदेखि xa भनेर मानेका छौं त्यसलाई A भनौं त्यसैगरी योलाई हामीले के भनौं B भनौं यहाँनेर B र यो डिस्टेन्स भनेको चाहिँ हामीले यसलाई xa भनौं अनि त्यसपछि यसलाई हामीले के भनौं xb भनौं अनि यो के छ हामीसँग c यो d ओके अब हामीले यहाँनेर के गर्नु छ भनेदेखि यहाँनेर चाहिँ यो बडीलाई चाहिँ यो A देखि B सम्म चाहिँ डिस्प्लेस गर्नको लागि चाहिँ जस्तो मानौं हामीले कन्सिडर गरौं र यहाँनेर के भएको छ भेरिएबल फोर्स लागेको छ र अब हामीले के भन्छौं भनेदेखि जस्तो मानौं यो बडीलाई चाहिँ A देखि B सम्मको डिस्प्लेस गर्नु छ भनेदेखि जस्तो मानौं अब हामीले यहाँनेर चाहिँ भेरिएबल फोर्स एक्ट गरेको छ र भेरिएबल फोर्स एक्ट गर्नको लागि जस्तो के भन्छौं भनेदेखि जस्तो मानौं हामीले चाहिँ जस्तो मानौं यो A देखि B को बीचमा चाहिँ डिस्प्लेसमेन्ट छ र डिस्प्लेसमेन्ट छ भनेदेखि हामीले यो बडीलाई चाहिँ यो पोइन्ट xa देखि xb सम्म चाहिँ डिस्प्लेस गरेर पुर्याउनु पर्ने हुन्छ र त्यही कन्डिसनमा अब हामीले के गर्छौं भनेदेखि जस्तो मानौं यो A देखि B मा पुर्याउनु छ भनेदेखि अब हामीले के गर्छौं यो A देखि B मा चाहिँ एकदम स्मल डिस्प्लेसमेन्टहरुलाई हामीले के गर्छौं कन्सिडर गर्छौं एकदम इन्फाइनाइट स्मल डिस्प्लेसमेन्टहरुलाई चाहिँ कन्सिडर गर्छौं जस्तो मानौं यो मानौं बडी A लाई चाहिँ अब भेरिएबल फोर्स लगाएर चाहिँ डिस्प्लेस गरेर चाहिँ जस्तो मानौं B मा पुर्याउनु छ भनेदेखि हामीले यो A र B को बीचमा चाहिँ एकदम इन्फाइनाइट स्मल डिस्टेन्सलाई चाहिँ हामीले के गर्छौं यहाँनेर xa भयो यो के भयो xb भयो र xb भइसकेपछि यहाँनेर के हुन्छ यो A अनि त्यसपछि यो पोइन्ट A भयो अनि यो B अनि त्यसपछि यो कति छ हाम्रो C अनि त्यसपछि यो कति छ D र अब मानौं यो एकदम इन्टायर डिस्प्लेसमेन्ट छ यो AB भनेको चाहिँ एकदमै ठूलो डिस्प्लेसमेन्ट छ र एकदमै ठूलो डिस्प्लेसमेन्टमा चाहिँ भेरिएबल फोर्स चाहिँ एक्ट गरेको छ भनेर हामीले सपोज गर्छौं र अब हामीले के गर्छौं भनेदेखि जस्तो मानौं यो इन्टायर डिस्प्लेसमेन्ट एकदम बिग डिस्प्लेसमेन्टलाई चाहिँ हामीले इन्फाइनाइट स्मल डिस्प्लेसमेन्टमा चाहिँ के गर्छौं पार्टिसन गर्छौं इन्फाइनाइट स्मल डिस्टेन्समा चाहिँ पार्टिसन गरिसकेपछि के हुन्छ भनेदेखि
जस्तो मानौँ हामीले यहाँनिर चाहिँ इन्फाइनाइट स्मल डिस्टेन्समा पार्टिसिपेट गर्यौँ र यो इन्फाइनाइट स्मल डिस्टेन्स मध्ये चाहिँ यो PQ भनेको चाहिँ के हो एकदम स्मल चाहिँ के भयो हाम्रो एउटा PQ भनेको चाहिँ एकदम के भयो PQ अनि त्यस पछाडि हामीले के भनौँ R अनि के भनौँ S भनौँ PQ R S भनौँ यो PQ RS मा चाहिँ के छ भन्दाखेरि PQ भनेको चाहिँ त्यो लार्ज नम्बर अफ द डिस्टेन्स मध्ये डिस्प्लेसमेन्ट मध्ये चाहिँ यो PQ भनेको चाहिँ के भयो हाम्रो एकदम स्मल के भयो डिस्प्लेसमेन्ट भयो र एकदम स्मल डिस्प्लेसमेन्ट छ भनेदेखि जस्तो मानौँ इन्फाइनाइट स्मल डिस्प्लेसमेन्ट भयो र अब मानौँ यो इन्फाइनाइट स्मल डिस्प्लेसमेन्टमा लागेको फोर्स चाहिँ के हुन्छ दैट इज जस्तो मानौँ फोर्स चाहिँ के छ म्याग्निट्युड चाहिँ कन्स्ट्यान्ट छ भनेर मानौँ र अब हामीले के भन्छौँ भनेदेखि जस्तो मानौँ अब हामीले चाहिँ यो बडी जस्तो मानौँ सपोज हामीले के भन्छौँ भने सुरुमा चाहिँ एउटा बडी चाहिँ P मा छ र P मा भएको बडीलाई चाहिँ हामीले चाहिँ एकदम इन्फाइनाइट स्मल डिस्टेन्स चाहिँ डिस्प्लेस गरेर चाहिँ Q मा पुर्याउनु छ एकदम इन्फाइनाइट स्मल डिस्टेन्स चाहिँ डिस्प्लेस गरेर Q मा पुर्याउनु छ भनेदेखि हामीले यो एकदम इन्फाइनाइट स्मल डिस्टेन्समा लागेको फोर्सलाई चाहिँ के भन्छौँ भनेदेखि वी कल दैट फोर्स which is acting to displace a body from the P to Q. The force which is acting on a body to displace a small displacement. यो एकदम PQ बीचको चाहिँ स्मल डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के भन्छौँ dx भनौँ सपोज र यो PQ बीचको डिस्टेन्स चाहिँ कति छ dx छ भनेको जस्तो मानौँ सुरुमा यहाँदेखि यहाँसम्म चाहिँ कति छ x छ र अब मानौँ बडी जस्तो मानौँ यो पोइन्ट A मा त कति डिस्टेन्समा छ भनौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ x छ र मानौँ हामीले यो बडीलाई चाहिँ अब x देखि चाहिँ एकदम सानो स्मल डिस्प्लेसमेन्ट dx चाहिँ शिफ्ट गरेर P बाट चाहिँ Q मा पुर्याउनु पर्यो भनेदेखि त्यहाँनिर चाहिँ एकदम स्मल डिस्प्लेसमेन्ट गर्नको लागि जुन हामीले लगाउने फोर्स हुन्छ र त्यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ दिस फोर्स व्हिच इज युज्ड टु डिस्प्लेस द very small distance is supposed to be the constant र त्यो फोर्स यदि हामीले कन्स्ट्यान्ट छ र हामीले के गर्नुपर्ने छ एकदम स्मल डिस्प्लेसमेन्ट dx लाई चाहिँ के गर्नुपर्ने छ डिस्प्लेस हामीले स्मल डिस्प्लेसमेन्ट P to Q देखिको डिस्टेन्स चाहिँ कति छ स्मल डिस्प्लेसमेन्ट dx चाहिँ शिफ्ट गर्नु छ भन्नुको मतलब के हो भने P देखि Q मा चाहिँ लानको लागि लाग्ने स्मल डिस्प्लेसमेन्ट dx हो भनेदेखि त्यहाँ त्यो रिजनमा लाग्ने फोर्स कन्स्ट्यान्ट हुन्छ र अब P देखि Q डिस्प्लेस गर्नको लागि त्यो भ्यालु अफ द डिस्प्लेसमेन्ट एकदमै स्मल छ भनेदेखि हामीले P र P देखि Q पुर्याउनको लागि गर्नुपर्ने काम पनि के हुन्छ एकदमै स्मल हुन्छ देयरफोर द स्मल अमाउन्ट अफ द वर्क इज टु बी डन भनेको एकदम स्मल डिस्प्लेसमेन्ट चाहिँ डिस्प्लेस गर्नको लागि चाहिँ हामीले काम पनि के गर्नुपर्ने हुन्छ एकदमै स्मलै गर्नुपर्ने हुन्छ देयरफोर दैट अमाउन्ट अफ द वर्क इज द स्मल अमाउन्ट अफ द वर्क to displace a body from P to Q is the F into कति हुन्छ dx हुन्छ र F into dx हुन्छ र यति बेला हामीले के भन्छौँ भनेदेखि that amount of the force is supposed to be the constant र अब हामीलाई यहाँनिर के थाहा छ भनेदेखि जस्तो मानौँ यहाँनिर लागेको फोर्सको भ्यालु भनेको त के हो भन्दाखेरि जस्तो यो PQ मा लागेको PS भनौँ न यो PS ले त के रिप्रेजेन्ट गर्छ फोर्स र PQ ले त के रिप्रेजेन्ट गर्छ स्मल डिस्प्लेसमेन्ट देयरफोर अब हामीले यहाँनिर के भन्छौँ भने dW is equal to F भनेको कति हुन्छ दैट इज PS into dx भनेको कति हुन्छ PQ र PS into dq छ र dW भनेको कति छ एरिया अफ द यो भनेको P एरिया PS into PQ भनेको के भयो दैट इज द एरिया अफ द PQ कति हुन्छ RS दैट स्मल अमाउन्ट अफ द वर्क डन इज द एरिया अफ कति भयो PQ RS र स्मल अमाउन्ट अफ द वर्क डन टु शिफ्ट or to displace a body from P to Q भनेको कति भयो एरिया अफ द PQRS भयो तर अब हामीले के गर्नु छ भनेदेखि बडीलाई चाहिँ डिस्प्लेस गरेर चाहिँ A देखि B मा लग्नु छ भनेदेखि हामीले त के गर्नुपर्ने हुन्छ एकदम स्मल अमाउन्ट अफ द वर्कले चाहिँ बडी P देखि Q मा पुग्यो र जब अब हामीले चाहिँ टोटल अमाउन्ट अफ द वर्क डन टु डिस्प्लेस अ बडी फ्रम A टु B यदि हामीले चाहिँ बडीलाई डिस्प्लेस गरेर चाहिँ A देखि B सम्म पुर्याउनु पर्यो भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ यो स्मल अमाउन्ट अफ द वर्कलाई चाहिँ के गर्नुपर्ने हुन्छ जोड्नु पर्ने हुन्छ जस्तो मानौँ हामीले P देखि Q मा चाहिँ पुर्याउनु पर्यो स्मल डिस्प्लेसमेन्ट शिफ्ट गरेर
त्यसैगरी q देखि यहाँ पुर्याउनु पर्यो यो पोइन्टमा, त्यसैगरी यहाँदेखि यहाँ लग्नु पर्यो, त्यसैगरी यहाँदेखि यहाँ लग्नु पर्यो र यहाँनिर यहाँ डिस्प्लेस गर्दाखेरि चाहिँ स्मल एमाउन्ट अफ द वर्क डन क्याल्कुलेसन हामीले गर्यौं भनेदेखि त्यो सबै स्मल एमाउन्ट अफ द वर्क डनलाई चाहिँ जब हामी जोड्छौं वी गेट द टोटल एमाउन्ट अफ द वर्क डन टु डिस्प्लेस अ बडी फ्रम ए टु बी। ए देखि बी सम्म डिस्प्लेस गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, टोटल एमाउन्ट अफ द वर्क डन गर्नुपर्ने हुन्छ। दैट टोटल एमाउन्ट अफ द वर्क डन भनेको कति हुन्छ, w = समेसन कति भयो dw र समेसन dw छ भनेदेखि अब हामीले यसलाई के भन्छौं भनेदेखि अर फेरि हामीले w के भन्छौं, समेसन dw भनेको कति हो, f x इन्टु कति हुन्छ dx हुन्छ। र अब हामीले फेरि अब के भन्छौं भनेदेखि जस्तो मानौं यो स्मल डिस्प्लेसमेन्ट हामीले जस्तो स्मल डिस्प्लेसमेन्ट dx लियौं र त्यो dx कसरी लिने भन्ने कुरा आउँछ। जस्तो मानौं त्यो जहिले पनि स्मल डिस्प्लेसमेन्ट को चाहिँ हामीले सर्टेन्टी छैन, यो चाहिँ कति स्मल हुन्छ भन्ने कुरोको लिमिटेसन नै छैन भनिसकेपछि हामीले यो स्मल एमाउन्ट अफ द वर्क डन चाहिँ जुन स्मल एमाउन्ट अफ द डिस्प्लेसमेन्ट एकदम जिरो को नजिक भएको चाहिँ हामीले डिस्प्लेस गर्दै छौं। जस्तो मानौं यहाँ भेरिएबल फोर्स लगाएर चाहिँ हामीले बडीलाई चाहिँ एकदम स्मल डिस्प्लेसमेन्ट जोड्नको लागि, डिस्प्लेसमेन्ट शिफ्ट गर्नको लागि काम गर्दाखेरि हामीले समेसन जोडेका छौं भनेदेखि अब हामीले के गर्न सकिन्छ भनेदेखि म्याथमेटिकल रिलेसन अनुसार यो समेसन गर्न चाहिँ के हुन्छ, पोसिबल हुन्छ। र यदि हामीले चाहिँ यो स्मल एमाउन्ट अफ द वर्क डन एकदम जिरो को नजिक भएको चाहिँ धेरैवटा नम्बरलाई चाहिँ हामीले जोड्नु पर्यो भनेदेखि हामीले यो समेसनलाई चाहिँ केमा चेन्ज गर्छौं, इन्टिग्रेसनमा चेन्ज गर्छौं र त्यो हामीलाई के थाहा छ भनेदेखि त्यो कसरी गर्न सकिन्छ भनेदेखि कि दैट एमाउन्ट अफ द वर्क डन इज इक्वल टु द लिमिट dx टेन्ड्स टु 0 भन्नुको मिनिङ के हो भनेदेखि एकदम जिरो को नजिक भएको चाहिँ डिस्प्लेसमेन्टलाई हामीले के गर्दै छौं, जोड्दै छौं यो स्मल एमाउन्ट अफ द वर्क डनलाई एकदम जिरो को एकदम स्मल डिस्प्लेसमेन्ट सार्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यो काम पनि के हुन्छ, स्मल नै हुन्छ र त्यो स्मल वर्कलाई चाहिँ हामीले जोड्यौं, सबैलाई चाहिँ सम गर्यौं भनेदेखि के पाउँछौं, वी गेट द टोटल एमाउन्ट अफ द वर्क डन। दैट मीन्स द लिमिट dx टेन्ड्स टु 0 अनि त्यसपछि के हुन्छ, हाम्रो समेसन fx अनि कति हुन्छ dx हुन्छ। र कहाँदेखि कहाँसम्म यो डिस्टेन्स x देखि कहाँसम्म xb सम्म चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ। र हामीले म्याथमेटिक्सबाट हामीले के लेख्न सक्छौं भनेदेखि यो लिमिट डेल्टा x टेन्ड्स टु 0 भनेको नि के हुन्छ, समेसन fx dx भनेको चाहिँ xa टु कति हुन्छ, xb हुन्छ अनि त्यो भनेको कति भयो, fx कति भयो dx भयो। र त्यसैगरी w = कति हुन्छ, xa टु xb अनि कति हुन्छ, xa टु xb fx dx भनेको कति भयो, एरिया अफ द के भयो, pqrs भयो भनेदेखि अब हामीले चाहिँ यो एरिया अफ द pqrs लाई चाहिँ इन्टिग्रेट गर्यौं भनेदेखि के पाउँछौं, वी गेट द टोटल एरिया अफ द कर्व दैट इज abcd पाउँछौं। र त्यो भनेको नै के हो, दैट इज एरिया अन्डर द कर्व gives the total amount of the work done। यो टोटल एमाउन्ट अफ द वर्क डन लिने यो जस्तो मानौ यहाँदेखि यहाँसम्म चाहिँ डिस्प्लेस गर्ने, जस्तो डिस्टेन्स भनेको AB इन्टु हामीले के भन्न सक्छौं, SC भनेको चाहिँ यो यसले चाहिँ के दिन्छ, एरिया अन्डर द कर्व के दिने भयो, फोर्स एन्ड द डिस्प्लेसमेन्ट व्हिच इज ड्रन अलोङ द x एक्सिस भनेको हामीले यो फोर्स र x डिस्प्लेसमेन्ट बीच ड्र गरेको चाहिँ यो कर्वको फोर्स कर्व र डिस्प्लेसमेन्ट अलोङ द x एक्सिस बीचको चाहिँ कर्वले नै के दिन्छ, दिस गिव्स द टोटल एमाउन्ट अफ द वर्क डन दिन्छ। र अब हामीले के भन्न सक्छौं भनेदेखि जस्तो हामीले यहाँनेर के भन्न सक्छौं, दिस यो भ्यालु भनेको नि के हो, दैट इज द टोटल एमाउन्ट अफ द वर्क डन बिट्विन द बडी टु डिस्प्लेस फ्रम A टु B। A देखि B सम्म चाहिँ डिस्प्लेस गर्नलाई लाग्ने टोटल एमाउन्ट अफ द वर्क डन भनेको चाहिँ के रहेछ, दैट इज यो W भनेको चाहिँ के भयो, दैट इज टोटल एमाउन्ट अफ work done, that is the total amount of work done to displace a body between the limits from x is equal to xa to x is equal to xb। र यो भनेको नै के भयो, this is the area of the curve कति भयो, area of the curve that is
ABCD यो नै के भयो एरिया अफ द कर्व ABCD भयो therefore the total amount of the work done to displace a body from A to B is numerically equal to the area which is formed by the force and the displacement along the x-axis, and this is the required expression for the work done by the variable force. Dimension of work हामीले भर्खरै यो वर्क को चाहिँ युनिट पत्ता लगायौं र वर्क को युनिट के थियो भनेदेखि द युनिट अफ द वर्क भनेको जहिले पनि जूल हो र जूललाई हामीले लेख्दाखेरि न्यूटन मिटरमा लेख्यौं र यो न्यूटन भइसकेपछि न्यूटनलाई हामीले डाइमेन्सनको फर्ममा लेख्दाखेरि के लेख्न सक्छौं भनेदेखि mLT - 2 इन्टु m भनेको चाहिँ कति हुन्छ l हुन्छ र हामीले त्यही भएर चाहिँ यो वर्क को युनिट डाइमेन्सनलाई लेख्दाखेरि कति लेख्न सक्छौं m l स्क्वायर अनि कति लेख्न सक्छौं t - 2 र दैट इज द डाइमेन्सन अफ द वर्क. इनर्जीलाई क्यापिटल E ले पनि रिप्रेजेन्ट गर्छौं हामीले र इनर्जी भनेको के हो भनेदेखि फर्स्ट अफ अल हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भनेदेखि जस्तो मानौं एउटा इनर्जी भनेर हामीले डिफाइन गर्नुभन्दा अगाडि जस्तो मानौं एउटा ब्लोइङ वाइन्ड छ भनेदेखि त्यो ब्लोइङ वाइन्डले चाहिँ के गर्न सक्छ टर्बाइनलाई घुमाउन सक्छ र त्यो ब्लोइङ वाइन्डले टर्बाइनलाई घुमायो भनेदेखि त्यो घुमेको वाइन्डको कारणले गर्दाखेरि पनि सर्टेन इलेक्ट्रिकल इनर्जी क्याल्कुलेसन निकाल्न सकिन्छ र यो हामीलाई थाहा छ र त्यसैगरी जस्तो मानौं एउटा बोइलरमा चाहिँ हामीले स्टिम छ र बोइलरलाई चाहिँ एकदम बोइल गर्यो र बोइल गरिसकेपछि त्यो बोइलरबाट चाहिँ स्टिम निक्लेको छ भनेदेखि हामीले के गर्न सक्छौं र त्यो स्टिमले चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टिमले चाहिँ के गर्न सक्छ पिस्टनलाई चाहिँ एक्जर्ट गर्न सक्छ र त्यसैगरी अर्को भनेको जस्तो मानौं हामीले कुनै पनि एउटा बडीलाई चाहिँ सर्टेन यो अर्थकोबाट चाहिँ सर्टेन डिस्टेन्स माथि लग्यौं र सर्टेन डिस्टेन्स माथि लगिसकेपछि चाहिँ जस्तो मानौं त्यो बडीलाई चाहिँ तलतिर झार्यौं भनेदेखि पनि के हुन्छ यसको इनर्जी हुन्छ. जस्तो मानौं हामीले चाहिँ एउटा सर्टेन अब्जेक्ट माथि छ र त्यो ढुङ्गा छ र त्यो ढुङ्गा छ तल झर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यसले चाहिँ इनर्जी पोजेस गरेको भनिन्छ र जस्तो अरु धेरै एक्जाम्पलहरु छन्. जस्तो मानौं हामीले ग्यासलाई कम्प्रेस्ड गर्यौं र त्यो कम्प्रेस्ड गरेको ग्यासबाट पनि के हुन्छ त्यहाँ पनि इनर्जी हुन्छ. जस्तो मानौं हामीले चाहिँ यो स्प्रिङलाई चाहिँ स्ट्रेच गर्यौं स्प्रिङलाई चाहिँ तन्कायो भनेदेखि त्यो तन्काएको स्प्रिङमा पनि के हुन्छ इनर्जी प्रोसेस भएको हुनुहुन्छ किनभनेदेखि त्यसले सर्टेन अमाउन्ट अफ द काम गर्न सक्छ. यदि काम गर्न सक्छ जस्तो मानौं कुनै पनि अब्जेक्टले चाहिँ इनर्जी प्रोसेस गरियो भनिन्छ कसरी भनेदेखि यदि कुनै पनि बडीले चाहिँ सर्टेन काम गर्न सक्छ भनेदेखि हामीले त्यो बडीमा चाहिँ इनर्जी छ भनेर भन्न सकिन्छ. र मैले अघि एक्जाम्पल भनिहाले जस्तो ब्लोइङ वाइन्डले पनि एउटा सर्टेन काम गर्न सक्छ. जस्तो मानव टर्बाइनलाई घुमाउन सक्छ त्यही भएर त्यो ब्लोइङ वाइन्डमा पनि इनर्जी छ भनिन्छ. त्यसैगरी त्यो स्टिम बोइलरमा भएको स्टिमले पनि के गर्न सक्छ पिस्टनलाई चाहिँ एक्जर्ट गर्न सक्छ. त्यही भएर नि के भन्न सकिन्छ पिस्टनलाई एक्जर्ट गर्नु भनेको त्यहाँनेर चाहिँ फोर्सले चाहिँ के गर्नु हो पिस्टनलाई एक्जर्ट गर्नु भनेको चाहिँ काम गर्नु. त्यही भएर चाहिँ त्यो बोइल भइरहेको स्टिममा पनि के छ इनर्जी छ. र त्यसैगरी अर्को भनेको जस्तो सपोज मैले अघि भनिहाले जस्तो मानौं मैले एउटा चाहिँ ढुङ्गालाई एउटा अर्थबाट चाहिँ सर्टेन हाइट माथि लगे भनेदेखि त्यो हाइट माथि लगेको अब्जेक्टमा पनि इनर्जी छ किनभनेदेखि त्यसलाई चाहिँ हामीले ग्राउन्डमा तलतिर झारिदियौ भनेदेखि चाहिँ त्यसले के गर्न सक्छ सर्टेन काम गर्न सक्छ. र त्यसैगरी हामीले चाहिँ जस्तो मानौं एउटा एकदम ग्यासलाई कम्प्रेस्ड गरिदियौ भनेदेखि त्यो कम्प्रेस्ड गरेको ग्यासको थ्रुबाट चाहिँ डिफरेन्ट हिट इन्जिनलाई चाहिँ हामीले रन गर्न सकिन्छ. र त्यही भएर चाहिँ कम्प्रेस्ड गरेको ग्यासमा पनि के छ भनेर भन्न सक्छौं इनर्जी छ भनेर भन्न सक्छौं. त्यही भएर हामीले जहिले पनि इनर्जीलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्न सक्छौं भनेदेखि यदि कुनै पनि बडीले चाहिँ काम गर्छ भनेदेखि त्यो बडीमा चाहिँ इनर्जी छ भनेर भनिन्छ. जस्तो भनेको त्यही भएर हामीले जनरल फर्ममा चाहिँ डिफाइन गर्दाखेरि चाहिँ इनर्जीलाई कसरी डिफाइन गर्छौं भनेदेखि इनर्जी इज द क्यापासिटी अफ द डुइङ वर्क. र जनरली हामीले यो लेभलमा इनर्जीको बारेमा पढ्दाखेरि चाहिँ जस्तो हामीले डिफरेन्ट टाइप्स अफ द इनर्जी पढ्छौं. जस्तो मानौं हिट इनर्जी केमिकल इनर्जी जस्तो हिट इनर्जी भयो केमिकल इनर्जी म्याग्नेटिक इनर्जी ग्राभिटेसनल इनर्जी धेरै फर्म अफ द इनर्जी छन् र हामीले एउटा फर्ममा भएको इनर्जीलाई अरु फर्म अफ इनर्जीमा पनि ट्रान्सफर गर्न सकिन्छ. जस्तो मानौं heat energy can be converted into the mechanical work by the use of the that means heat engines. त्यसैगरी जस्तो भनौं अब हामीले के भन्न सक्छौं भनेदेखि काइनेटिक एनर्जी क्यान बी कन्भर्टेड इन्टु द हिट एनर्जी. अनि त्यसपछि
अरू धेरै इक्जाम्पलहरू छन्। केमिकल इनर्जी क्यान बी कन्भर्टेड इन्टु द मेकानिकल इनर्जी हो। र यसरी हामीले चाहिँ इनर्जीलाई चाहिँ धेरै फर्ममा हामीले चाहिँ पाउन सक्छौँ। त्यो इनर्जी केमिकल इनर्जीको फर्ममा पनि पाउन सकिन्छ, म्याग्नेटिक इनर्जीको फर्ममा पनि पाउन सकिन्छ, ग्राभिटेसनल इनर्जीको फर्ममा पनि पाउन सकिन्छ, र एउटा फर्म अफ द इनर्जीलाई चाहिँ हामीले अर्को फर्म अफ इनर्जीमा नै कन्भर्ट गर्न सक्छौँ। र अब हामीले यो 11 क्लासमा जनरली हामीले पढ्ने इनर्जी भनेको चाहिँ जस्तो मेकानिकल इनर्जीको बारेमा हो। र मेकानिकल इनर्जीलाई हामीले जनरली 2 टाइप्समा चाहिँ डिभाइड गर्न सकेका छौँ। मेकानिकल इनर्जी र मेकानिकल इनर्जीलाई डिफाइन गर्दाखेरि हामीले कसरी डिफाइन गर्छौँ भनेदेखि द इनर्जी ड्यू टु द स्टेट अफ द पोजिसन अफ द अब्जेक्ट भनेको चाहिँ जस्तो मानौँ कुनै पनि एउटा जस्तो मानौँ के भन्छौँ भनेदेखि जस्तो मानौँ एउटा मेकानिकल एनर्जी भनेको मेकानिकल इनर्जी इज ड्यू टु द कुनै पनि अब्जेक्टको स्टेट अथवा मोसन अथवा त्यसको कन्फिगुरेसनको कारणले हुने प्रोड्युस हुने बडीमा हुने इनर्जीलाई नै हामी के भन्छौँ जस्तो मानौँ स्टेटको कारणले र कन्फिगुरेसनको कारणले प्रोड्युस हुने इनर्जी भनेको नै के हो मेकानिकल इनर्जी हो। र मेकानिकल इनर्जीलाई पनि हामीले फर्दरली 2 टाइपमा डिभाइड गर्न सक्छौँ। र 1 नम्बरको इनर्जी भनेको हामीले के भन्छौँ भनेदेखि काइनेटिक इनर्जी र त्यसलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि केले रिप्रेजेन्ट गर्छौँ केईले रिप्रेजेन्ट गर्छौँ। र केईले रिप्रेजेन्ट गर्दाखेरि हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भनेदेखि जस्तो मानौँ काइनेटिक इनर्जी केई हो र जस्तो यसको सर्ट फर्ममा त केई भन्यो। र काइनेटिक इनर्जी के को कारणले हुन्छ भनेदेखि काइनेटिक इनर्जी इज ड्यू टु द मोसन अफ द बडी। द मोसन अफ द बडीको कारणले गर्दाखेरि चाहिँ काइनेटिक इनर्जी हुन्छ। र जस्तो मानौँ यस्ता मानौँ एउटा चाहिँ गनको चाहिँ गनबाट बुलेट निस्किरहेको छ भनेदेखि त्यो बुलेट मोसनमा हुन्छ र मोसनमा हुँदाखेरि त्यो बुलेटले चाहिँ के क्यारी गर्छ त्यो बुलेटले इनर्जी क्यारी गर्छ किनभनेदेखि त्यो बुलेटको सर्टेन मास पनि हुन्छ र त्यो बुलेटको सर्टेन भेलोसिटी पनि हुन्छ। त्यसैगरी मुभिङ बडी जस्तो मानौँ मोसनमा भएको खोलाको पानीमा पनि के हुन्छ इनर्जी हुन्छ। त्यसले धेरै अब्जेक्टहरूलाई चाहिँ के गर्न सक्छ बगाउन सक्छ। र त्यसैगरी जस्तो मानौँ मुभिङ वाइन्डमा पनि इनर्जी हुन्छ त्यसले चाहिँ टर्बाइनलाई घुमाउन सक्छ। र हामीले के भन्छौँ भनेदेखि जहिले पनि इनर्जी which is due to the motion is known as the kinetic energy भनिन्छ। र जनरली अब हामीले काइनेटिक इनर्जीलाई चाहिँ एक्सप्रेसनमा लेख्दाखेरि कसरी लेख्न सक्छौँ भनेदेखि जस्तो मानौँ एउटा बडी अफ द मास चाहिँ हामीसँग कति छ एउटा बडी अफ द मास m छ र यसको चाहिँ इनिशियल भेलोसिटी u इज कति छ 0 छ। जस्तो मानौँ यहाँनिर चाहिँ एउटा कन्स्ट्यान्ट फोर्स एड गर्यो र कन्स्ट्यान्ट फोर्स एड गरिसके पछाडि यो बडीले चाहिँ सर्टेन डिस्टेन्स ट्राभल गर्यो र यस डिस्टेन्स ट्राभल गरिसके पछाडि यो बडीको चाहिँ फाइनल भेलोसिटी कति पुग्यो v पुग्यो। र जब यो बडीको चाहिँ फाइनल भेलोसिटी v पुगिसके पछाडि अब हामीलाई के थाहा छ भनेदेखि वर्क डन बाइ दिस फोर्स टु डिस्प्लेस अ बडी फ्रम इनिशियल भेलोसिटी u इज इक्वल टु 0 टु फाइनल भेलोसिटी v इज गिवन बाइ कति हुन्छ दैट w इज द अमाउन्ट अफ द वर्क डन इज इक्वल टु कति हुन्छ दैट इज फोर्स इन्टु कति भयो डिस्प्लेसमेन्ट। और हामीले फेरि के भन्न सक्छौँ भनेदेखि दैट अमाउन्ट अफ द वर्क डन इज इक्वल टु के भयो दैट इज फोर्स इन्टु डिस्प्लेसमेन्ट छ भनेदेखि जस्तो मानौँ हामीलाई न्युटन्सको सेकेन्ड ल अनुसार हामीले के भन्न सक्छौँ दैट अमाउन्ट अफ द फोर्स इज इक्वल टु द ma इन्टु के भन्न सक्छौँ यस र यसलाई हामीले कति भनौँ इक्वेसन 1। र अब हामीलाई के थाहा छ भनेदेखि सपोज यो बडी रेस्टमा छ र यो बडी चाहिँ मोसनमा भइसके पछाडि यसले गेन गरेको फाइनल भेलोसिटी कति हो v हो भनेदेखि हामीलाई इक्वेसन अफ मोसन के थाहा छ भनेदेखि v स्क्वायर इज इक्वल टु कति थाहा छ u स्क्वायर प्लस कति हो 2as हो। र यहाँनिर के थाहा छ भनेदेखि v स्क्वायर इज इक्वल टु कति हुन्छ u भनेको त इनिशियल भेलोसिटी अहिले कति छ 0 छ 0 प्लस 2a अनि कति भयो यस। फेरि हामीले यहाँनिर के लेख्न सक्छौँ भनेदेखि as इज इक्वल टु कति लेख्न सक्छौँ v स्क्वायर बाइ कति लेख्न सक्छौँ 2 अनि त्यस पछाडि यहाँनिर यसलाई हामीले कति भनौँ इक्वेसन 2 देयरफोर हामीले इक्वेसन 1 र 2 लाई मिलायौँ भनेदेखि कति पाउन सक्छौँ भनेदेखि वी गेट फ्रम दिस इक्वेसन 1 एन्ड 2 w इज इक्वल टु m इन्टु as भने कति हुन्छ v स्क्वायर बाइ कति हुन्छ 2 देयरफोर द अमाउन्ट अफ वर्क डन w इज इक्वल टु 1/2 mv स्क्वायर। एन्ड अब हामीले जहिले पनि के भन्छौँ भनेदेखि यो भनेको त वर्क डनको फर्मुला भयो तर दिस अमाउन्ट अफ द वर्क डन बाइ द फोर्स इज इक्वल टु द काइनेटिक इनर्जी किनभनेदेखि जहिले पनि वर्क र इनर्जी के हुन्छ इक्वल हुन्छ र वर्क र इनर्जी इक्वल हुन्छ कसरी भन्न सक्छौँ भनेदेखि जस्तो मानौँ कुनै पनि बडीमा चाहिँ इनर्जी प्रोसेस भयो भनेर हामीले भन्न सक्छौँ
कसरी भनेदेखि यदि त्यो बडीले चाहिँ सर्टेन काम गर्छ भनेदेखि त्यो बडीमा इनर्जी छ भन्छौँ र त्यही भएर हामीले के भन्छौँ वर्क एन्ड इनर्जी आर द इक्वल र हामीले यसलाई वर्क इनर्जी थ्योरमबाट पनि प्रुभ गर्छौँ र हामीले यसलाई के भन्छौँ भने देयरफोर दिस अमाउन्ट अफ द वर्क डन इज ड्यू टु द काइनेटिक इनर्जी दैट अमाउन्ट अफ द वर्क चाहिँ के को कारणले भयो र काइनेटिक इनर्जी को कारणले चाहिँ के भयो यो बडी जस्तो मानौ काइनेटिक इनर्जी दिस अमाउन्ट अफ द वर्क इज डन ड्यू टु द kinetic energy possessed on a body that is equal to the 1/2 mv square and यसलाई हामीले रिलेसन 1 बनाऊ र यहाँबाट चाहिँ काइनेटिक एनर्जी को रिलेसन के देख्न पाइयो यो भनेको कति हो 1/2 mv स्क्वायर र अब हामीले फेरि काइनेटिक एनर्जीलाई त डिफाइन गर्यौं र काइनेटिक एनर्जीलाई डिफाइन गरिसकेपछि अब हामीलाई के थाहा छ भनेदेखि यो भन्दा मैले अर्को छुट्टै एक्सप्रेसन पनि डिराइभ गर्न गइरहेको छु जस्तो के हुन्छ भनेदेखि काइनेटिक एनर्जी ke कति छ 1/2 m लाई मैले तलले डिवाइड गरे अनि त्यसपछि कति हुन्छ m स्क्वायर v स्क्वायर हुन्छ और काइनेटिक एनर्जी ke कति हुन्छ 1/2 m अनि त्यसपछि mv को कति भयो स्क्वायर भयो और काइनेटिक एनर्जी ke कति हुन्छ mv भने p को स्क्वायर बाइ कति हुन्छ 2m हुन्छ र हामीले काइनेटिक एनर्जीलाई चाहिँ लिनियर मोमेन्टम को टर्ममा लेख्दाखेरि कसरी लेख्न सकिने भयो दैट इज इक्वल टु के स्क्वायर इज इक्वल टु के इज इक्वल टु p स्क्वायर बाइ 2m र फेरि हामीले यहाँबाट के लेख्न सक्छौं भनेदेखि p स्क्वायर इज इक्वल टु कति लेख्न सक्छौं ट्वाइस m ke र लिनियर मोमेन्टम लाई काइनेटिक एनर्जी को टर्ममा लेख्दाखेरि कसरी लेख्न सकिने रहेछ दैट इज इक्वल टु द ट्वाइस m ke and this is the relation between the linear momentum and kinetic energy अब हामीले के भन्न पाउँछौं भनेदेखि र कुनै पनि बडीले चाहिँ काम गर्छ भनेदेखि सर्टेन अमाउन्ट अफ द वर्क गर्छ भनेदेखि हामीले के भन्न सक्छौं इन दैट बडी देयर इज सम एनर्जी हो र एनर्जी छ भन्न सक्छौं त्यही भएर चाहिँ एनर्जी र वर्क को युनिट र यो एनर्जी र वर्क को डाइमेन्सन जहिले पनि के हुन्छ सेम हुन्छ बिकज वर्क इज इक्वल टु एनर्जी र हामीले वर्क लाई चाहिँ जुन युनिटमा मेजर गर्छौं एनर्जीलाई पनि कुन युनिटमा मेजर गर्छौं सेम युनिटमा मेजर गर्छौं देयरफोर वर्क इज मेजर्ड इन द जूल अल्सो एनर्जी इज मेजर्ड इन द जूल यदि हामीले वर्क लाई चाहिँ जूलमा मेजर गर्यौं भनेदेखि एनर्जीलाई पनि केमा मेजर गर्न सक्छौं जुलमा मेजर गर्न सक्छौं र एनर्जीलाई पनि जुलमा मेजर गर्न सक्छौं र यसको डाइमेन्सन जस्तो मानौ unit of energy is same as that of the work done भनेको work done को युनिट के छ जूल इन कति छ SI सिस्टम छ भनेदेखि एनर्जी को पनि युनिट के हुन्छ जूल इन के भयो SI सिस्टममा र त्यसैगरी यो एनर्जी को चाहिँ युनिट जूल को युनिट एनर्जी र वर्क को युनिट सेम हुने भयो SI सिस्टममा जूल भयो त्यसैगरी आवर्स इन केमा हुने भयो CGS सिस्टममा र युनिट अफ वर्क एन्ड एनर्जी र त्यसैगरी डाइमेन्सन भनेको कति हुने भयो डाइमेन्सन अफ वर्क एन्ड एनर्जी इज द ml2 t - 2 भनेको दैट इज द डाइमेन्सन अफ के भयो दैट इज वर्क एन्ड एनर्जी र वर्क र एनर्जी को डाइमेन्सन के भयो दैट इज द सेम एन्ड एनर्जी also the unit of the energy and the work is same and dimension of the work and energy is same